रुकमंगत कटवाल आत्मकथा जिंदगी का अध्याय भाग 8 मिशन कोटवाड़ा। सरकारले 2057 मा विकास क्षेत्र के सुरक्षा नेतृत्व दिए क्षेत्रीय प्रशासन कार्यालय जन्मायो। त्यो निकायसँग समन्वयन गर्ने क्षेत्रीय संरचना सेनामा थिएन। प्रहरीको पनि साबिकै क्षेत्रीय संरचना थियो। सेनाले पनि 10 वर्ष योजनामा क्षेत्रीय संरचना गठन गर्ने घोषणा गर्यो। तर माओवादी जनगति निकै बढेकाले 2 वर्षमै 3 वटा पित्रना गठन गरियो। 2 तारे जर्नल उपरथीले नेतृत्व गर्ने सांगठनिक संरचना पारित भयो। द्वन्द्वको केन्द्रबिन्दु मध्यपश्चिम पित्रनामा मखथी। त्यसले मध्य र सुदूरपश्चिम दुवै क्षेत्र हेर्थ्यो। त्यहाँ खटिने म 4 पृतनापति थिए। सरकारको सवारी कार्यक्रम बनिरहेको छ, प्यार जनसिप साहबले भन्नुभयो। मध्यपश्चिम पित्रनामा तिमीलाई नै पठाउनु भनेर महाराज धीराज सरकारबाट हुकुम भएको छ। केही दिनपछि सैनिक सचिव विवेक शाहले राजासँग दर्शन भेट मिलाइदिए। नागार्जुन दरबारमा बेलुका 8 बजेको समय मिल्यो। परराष्ट्रमा मिला द्वन्द्व र समसामयिक विषयमा आफूलाई लागेका कुराको रिपोर्ट बनाएर लगेको थिएँ। राजालाई ब्रिफ गरी हाम्रो कूटनीतिक क्षमता कमजोर हुँदै गएको पनि बताएँ। मेरो ब्रिफिङ महाराज धीराज सरकार स्वयं नोट गर्नुभयो। द्वन्द्व चर्किएको छ, सरकारबाट हुकुम भयो, म पनि आउँदैछु नेपालगञ्जमा। जे जे मिलाउनु छ मिलाऊ। त्यसपछि चिफ साहबसँग मैले हाम्रो अपरेसनको उद्देश्य सोधेँ। बाटो बिग्रिएका नेपालीलाई वार्तामा ल्याउने, चिफ साहबले भन्नुभयो, राजाको इच्छा आफ्नै दाजुभाइलाई नमार्ने, निशस्त्र गरेर वार्तामा ल्याउने भन्ने छ। राजा र चिफ साहबको यो भरोसालाई मैले शिरोधार्य गरेँ। जहाँ सबैभन्दा बढी चुनौती छ त्यहीँ खटिनुपर्छ भन्ने मेरो प्रष्ट मान्यता थियो। ओखलमा टाउको राखेपछि मुसलको के डर। म नेपालगञ्ज जान तयार भएँ। बिदा हुन प्रधानमन्त्री सूर्यबहादुर थापा कहाँ गएँ। चिफ साहबले नै लिएर जानुभयो। मन्त्री परिषद बैठक बसिरहेको थियो। हामी बैठकमै छिर्यौँ। प्यारजङ चिफ साहबले भन्नुभयो, सर, कटवाल नेपालगञ्ज पृतन जाने दिन आयो। यहाँ अर्को जर्नल आउँछन्। ल ठिक छ, तपाईँले सुरक्षा परिषदमा उत्कृष्ट पर्फर्मेन्स देखाउनुभयो, त्यहाँ पनि यस्तै होला, मेरो शुभकामना छ। प्रधानमन्त्रीले भन्नुभयो, सरकारको सवारी छ, म पनि बिचमा आउँछु। म नेपालगञ्ज पुगेको केही दिनमै राजाको मध्यपश्चिम भ्रमण तयार भयो। धमाधम अगुवा टोली आउन थाले। राजाको सवारी मुकाम 4 दिन नेपालगञ्ज र त्यसपछि सुर्खेत थियो। राजा सवारी भएकै दिन बेलुकी साई पार्वती एवं विश्व हिन्दू महासङ्घका अध्यक्ष भरत केसरी सिंह, राप्रापा नेता प्रतिभा राणा, प्रमुख सचिव पशुपति भक्त महर्जन, सचिव सैनिक सचिव गजेन्द्र लिम्बू लगायतको छलफल गर्दै थियो। प्यारजन चिफ साहब पनि हुनुहुन्थ्यो। रातको बसाई न्यानो बनाउन अगेट लगाइएको थियो। वरिपरि राजा रानी सहित सबै VIP बसेका थिए। राजा सामान्य भरत केसरीले गीताका 2-4 श्लोक हाल्नुभयो। ती श्लोक मार्फत राजालाई संसारभरको हिन्दू सम्राट, हिन्दू मात्रको राजा, हिन्दूको संरक्षक भनेर व्याख्या गरिँदै थियो। त्यहाँ प्रस्तुत विचारसँग म सहमत हुन सकिनँ। केही बोल्न मन लाग्यो। राजाले थाहा पाउने गरी चिफ साहबको अनुमति मागे। सर, म पनि 2-4 कुरा बोल्नु पर्यो। हुन्छ, बिन्ती चढाऊ, उहाँले भन्नुभयो। चिफ साहबको अनुमति पाएपछि मैले महाराज धीराजसँग समय मागेँ। सरकार सेवकलाई के बिन्ती चढाउन मन लागेको छ। राजाले हातको इसाराबाट बोल्ने अनुमति दिनुभयो। सरकार, यहाँ सबै मभन्दा बुजुर्ग हुनुहुन्छ। मैले भने भरत केसरी जर साहबले व्याख्या गरे जस्तो सरकार हिन्दू सम्राट मात्र होइबक्सिन्न।
विश्वका सम्पूर्ण हिन्दूको सम्राट र सम्पूर्ण नेपालीको राजा होइबक्सिन्छ भन्यो भने राम्रो हुन्छ। मैले यति भन्दा राजाको भावमा कुनै असन्तोष झल्किएन, बरु अरू कुरा सुन्ने उत्सुकता देखियो। सरकार पहिला नेपालीको राजा र अभिभावक होइबक्सिन्छ, त्यसपछि मात्र हिन्दू राजा। मैले भने होइन भने देशभरिका बौद्ध मार्गी मुसलमान क्रिस्चियनले राज संस्थाप्रति किन आस्था राख्ने? उनीहरूले कसलाई राजा माने? महाराज धीराज हिन्दू सम्राट मात्र होइबक्सी हो भने अरू धर्मावलम्बीहरूले आफ्नो राजा खोज्नुपर्ने हुन्छ। राजालाई आफ्नो तर्कमा सहमत गराउन मैले पनि संस्कृतकै श्लोकको सहारा लिएँ। उदार चरित नाम वसुध कुटुम्बकम, फराकिलो हृदय भएका पुरुषका लागि पृथ्वीभरिका मानिस इष्ट मित्र दाजुभाइ हुन् भनेर शास्त्रले नै भनेको छ। मैले बिन्ती चढाएँ, त्यसैले मुलुकका सबैको अभिभावक सरकारले कुनै धर्म विशेषको मात्र कुरा सुन्नु मानसिक नहोला कि? मेरो कुरामा राजालाई गत परेको बुझिन्थ्यो। महाराज धीराजबाट हाँसी हाँसी हुकुम भयो, वाइ आर यु ट्रेलिङ मी तेल भरत, मलाई किन भन्दैछौ? भरतलाई भन। मेरो तर्क राजालाई जाँचेपछि मलाई भइहाल्यो, फेरि भरत जरसापुसँग विवाद गर्नु उचित थिएन। म एकछिन मौन बसेँ। महाराज धीराज सरकारबाटै भरत जरसापतिर हेरेर हुकुम भयो, भरत आन्सर हिम। भरत जरसापले भन्नुभयो, सरकार मैले त्यही त भनेको हो नि। द्वन्द्वकालमा राजा ज्ञानेन्द्रको भ्रमण मध्य र सुदूरपश्चिममा बढी भयो, अन्य सबै जिल्लाको भ्रमण सकेर अन्तिममा कालीकोटको तयार भएको थियो। माओवादीले सके राजालाई नै आक्रमण गर्ने, नसके भ्रमण बिथोल्ने योजना बनाएका छन्। मैले खबर पाएँ, युनिफाइड कमान्ड अन्तर्गत सबै सुरक्षा बल एकसाथ मैदानमा उत्रिएकाले सूचना प्राप्ति बढ्दै गएको थियो। त्यही सूचना आधारमा अपरेसन योजना बनाउनका लागि हामी कालीकोटको नक्सा टाँसेर छलफल गरिरहेका थियौँ। त्यही बेला अर्को सूचना आयो, हजारौँ माओवादी कार्यकर्ता कालीकोट कोटबाडाको निर्माणधीन एयरपोर्ट कब्जा गरेर बसेका छन्। यो सूचनाले मलाई झस्कायो। कोटबाडा एयरपोर्ट क्षेत्रमा सेनाले पहिले पनि अपरेसन गर्नु परेको थियो। त्यतिकैमा माओवादी जथ्या सयौँ सर्वसाधारणलाई ढाल बनाएर कोटबाडामा भेला भएको अर्को भर पर्दो सूचना आयो। मैले तुरुन्तै अपरेसनमा फौज पठाउने निर्णय गरेँ। नम्बर चार बहिनी सुर्खेतका सहायक बहिनी पतिको कमान्डमा फौज खटियो मिसन कोटबाडा। कोटबाडा कर्णाली पारी छ, सरकार सवारी हुने कालीकोट सदरमुकाम मानमा कर्णाली वारीमै छ। कोटबाडा र मानमा दुवै उचाइमै छन्, कोटबाडा अरू अझ माथि पर्छ। अर्को खबर आयो, हाम्रो फौजले कर्णाली किनारको एउटा थुम्कोमा बेस बनायो, माओवादी डाँडाको टुप्पामा छन्, ढुङ्गामुडा हतियार जे छ त्यही प्रहार गरिरहेका छन्। अपुष्ट सूचना आउँथे, उनीहरूसँग तेप तोप पनि छ, तोप आकाशतिर फर्काइएको छ। मङ्की क्रल गर्ने लठारो हानेर ट्रेनिङ सेन्टर बनाएका छन्। हेलिकप्टरबाट आक्रमण गरेर केही मिनटमै क्लियर गर्न सकिन्थ्यो, त्यस्तो आक्रमण गर्ने हाम्रो नीति थिएन। सयौँ माओवादी उम्क्यौन् तर एकजना पनि सर्वसाधारण नमरुन् भन्नेमा हामी सजग थियौँ। सहायक बहिनीपतिको फौज तिन दिनसम्म बेसबाट अगाडि बस्न सकेन, रिपोर्ट आइरहेको थियो। फौज अप्ठ्यारो ठाउँमा पर्यो, माओवादीले माथिबाट ढुङ्गा मुढा गोली बर्साइरहेका छन्। फौज दुई तिन दिन अड्किएको महाराज धीराज सरकारलाई पनि थाहा भयो, सवारी मुलुकमा सुर्खेत ब्यारेकमा थियो। सरकारबाट हुकुम भयो, अहिले भइगयो, कालीकोट पछि जाउँला। म प्रीतनापति भएको क्षेत्रमा सदरमुकामसम्म पनि सवारी चलेन भने ठुलो
हो हल्ला हुन्छ। योभन्दा ठुलो शरम अर्को हुँदैन। माओवादीले झ्याली पिट्न पाउँछन्, आतंककारीलाई प्रोत्साहन मिल्छ। मेरो मनमा अनेक तर्कना खेल्न थाले। मैले अठोट गरेँ, कोट बाँडा क्लियर गरेर राजाको सवारी चलाएरै छाड्छु। चिफ साहबलाई सोधेँ, सरकारलाई जाहिर गरन, उहाँबाट हुन्छ हुन्न केही आदेश आएन। मलाई सवारी टोलीमा समावेश गरेर सुर्खेत लगेको चिफ साहबलाई सायद मन परेको थिएन। म प्रीतना हेडक्वार्टर नेपालगञ्जमै रहोस् भन्ने उहाँको चाहना थियो। आफू माताहतको बहिनी क्षेत्रीय सवारीको मुकाम हुँदा म त्यहाँ जान उत्सुक हुनु अस्वाभाविक थिएन। त्यसमाथि दरबारको इच्छा अनुसार उमा पनि मसँगै सुर्खेत गएको चिफ साहबलाई चित्त बुझेको थिएन। म सुर्खेतमा सवारी टोली सँगै रहँदा राजाले मार्क गर्लान् भन्ने लागेको हुनसक्छ। चिफ साहबलाई चित्त नबुझेको कुरा सुर्खेत बहिनीमा मलाई गरेको व्यवहारले छर्लङ्ग हुन्थ्यो। प्रीतना पति भए पनि मलाई बहिनी परिसरको निकै अपाएको ठाउँमा सामान्य कोठा दिएको थियो। मेरो छिमेकी कोठामा कप्तानका परिवार थिए। म आफै अपरेसनमा खटिएर कोटबाट क्लियर गर्दा जस पाउला भन्ने बुझाइले पनि चिफ साहबले निर्णय नदिनु भएको होला। नत्र म अपरेसनमा जाने विषय चिफ साहबले नै महाराज धीराजलाई जाहिर गर्नुपर्थ्यो। बिहान मर्निङ वाकमा महाराज धीराज सरकारलाई बिन्ती चढाए, आक्स योर चिफ वाइ यु आर आस्किङ मी। सरकारबाट हुकुम भयो, इट इज अ मिलिट्री अफियर। यता पुरा यता न उता भयो, ठोस निर्णय भएन। राजाको कालीकोट सवारी तोकिएको दिन नजिकिँदै थियो। सुरक्षाका कारण सवारी स्थगित भएको सन्देश भयो भने मरै तुल्य हुन्छ। मेरो उकुस मुकुस झन बढ्न थाल्यो। त्यसकै भोलिपल्ट काठमाडौँमा घोडे जात्रा थियो। चिफ साफ त्यसका लागि हिँड्नुपर्ने भयो। घोडे जात्राको सलामी युवराज धीराजले नै ग्रहण गर्ने तयार भयो। महाराज धीराज मध्य पश्चिममै व्यस्त भएकाले घोडे जात्रा बेला सेनाको कार्यक्रममा युवराज धीराज सरिक हुने निदो भएको थियो। घोडे जात्राको दिन बिहान सरकारको मर्निङ वाक हुने बाटोमा डुकेर बसे। सरकार म कोटबाट जान लागे। मैले अलिकति झुटो नै बोले, चिफ साहबको जानु भन्ने आदेश छ, त्यसो भए जाऊ। सरकारबाट अनुमति प्राप्त भयो। सरकारलाई सलाम गरेर तत्कालै बिदा भइहाले। टेक केयर महाराज धीराजबाट हुकुम भयो। त्यस लगत्तै चिफ साहबलाई फोन गरी फौज लिएर कोट बाँडा जान लागेको बताएँ। महाराज धीराजबाट अनुमति लिएऊ त, चिफ साहबले सोध्नुभयो। सरकारबाट जाऊ भन्ने हुकुम भएको छ, मैले भने ल ल जाऊ। चिफ साहबको आदेश आयो। चिफ साहबको आदेश भन्ठानेर राजा र राजाको आदेश भन्ठानेर चिफ साहबको अनुमति मिल्यो। चार नम्बर बाहिनीपति अनिल जङ थापालाई सँगै लिएर हेलिकप्टरमा कर्णाली किनार उत्रियो। हाम्रो फौज बसेको थुम्कोभन्दा तलै हामी दुईलाई लिन तिन चारजना आएका थिए। उनीहरूले हाम्रो रुख साग मागे, आफ्नो बारी आफै बोक्छौँ। मैले ती सिपाहीलाई सम्झाएँ, तिमीहरू रित्तै नहिँड्ने भन्ने छ र हामी दिउँसो 3-4 बजेतिर उकालो लाग्यौँ। मेरो र अनिलको पिठ्यौँमा रुखस्याग थियो। एकदम अप्ठ्यारो भिरको बाटो, एउटा खुट्टा रड्किएर कहाँ पुगिने हो। धेरै तल सुराइरहेको कर्णाली निलो कालो देखिएको थियो, अर्कोतिर त्यसकै सहायक खोला। त्यही भिरबाट खसेर लप्टन कालीमा बेपत्ता भएको थियो। अनिलले 1-2 दिन अघिको घटना सम्झिए। हामी सेक्युरिटी बेस थुम्कोमा पुग्यौँ। फौज छरपष्ट थियो। प्रीतना पति र बहिनी पतिलाई नै देखेपछि उनीहरूको आँतमा बल भरिने भइहाल्यो। घाम ढल्किन लागेको थियो। माथि कोट बाँडामा माओवादी चहल पहल प्रष्ट देखिन्थ्यो। दूरबिनबाट हेर्दा त्यो झन स्पष्ट हुन्थ्यो। माओवादीले पनि दूरबिनबाट हेरेर हामी आएको चाल पाए होलान्। हामी पुग्ने बित्तिकै बुटुटु फायर गर्न थाले। उताबाट गोलीको फोहोरा छुट्यो।
हामीलाई तर्साउन फायर गरिरहे। उनीहरू र हामी बीचको दूरी सामान्य राइफल रेन्जभन्दा धेरै टाढा थियो। तैपनि गोलीको फोहोरा छुटेको आवाजले के हो भइहाल्ने। उनीहरू एयरपोर्टको डिल डिलमा थिए। माओवादी जत्था सोचेभन्दा ठुलो लागेन। तर्साउन भए पनि हामीले पनि जवाफी कारवाही गर्नुपर्ने भयो। 56 वर्षको ज्यान अलिअलि गलेको भए पनि अरूमा त्यो भान नपर्ने म होसियार थिएँ। फलो मी मैले भने। सुरक्षित स्थान खोजेर हामी केही समय फिट अडिन अगाडि बढ्यौँ। रेडी सबैलाई सतर्क गराएँ। एभ्रीबडी टेक केयर। त्यहाँ दुई पाटुन जति फौज थिए। अनिललाई देखिन, रुखमा छेलिएका रहेछन्। ओ अनिल, किन डराएको? मैले उसलाई जिस्काएँ। आई एम नट हाइडिङ सर, आई एम चेकिङ कभर, उसले भन्यो। यु आर अल्सो बिहाइन्ड द कभर, ऊ चिच्यायो। ए हो त, मैले बल्ल आफू पनि रुखको सपोर्ट लिएर बसिरहेको चाल पाएँ। लडाइँमा हामी केही न केही सपोर्ट लिएरै बसेका हुन्छौँ। अब सपोर्ट लिनु पर्यो भने सोच्नु अघि नै अफसे अफ सपोर्ट खोजिरहेको हुन्छ। एकजना प्रहरी जवान पनि बिना सपोर्ट ठिक उभिएको थियो। निर्धक्क भएर माथितिर गोली चलाउँदै थियो। एसएलआरबाट माओवादी तर्साउन अरूले पनि फटाफट गोली चलाउँदै थिए। दुईतर्फी गोलीको आवाजले हाम्रो बेस रणभूमि जस्तै थियो। ओ भाइ, के मूर्खाई गरेको? कभर लिनु पर्दैन? मैले त्यो प्रहरी जवानलाई सचेत गराएँ। पोजिसन लेऊ। माओवादीले झुक्किएर लामो रेन्जको फायर गर्न सक्थे। त्यसले कभर लिन जरुरी थियो। त्यो जवान भने उभिएर राइफल चलाइरहेको थियो। सर, यो भाग्यमानी भएको भए कहीँ एयरपोर्ट वा खानपोटतिर हुन्थ्यो होला, उसको साथी चिच्यायो। मेरा कोही माइबात छैनन्, 6-7 वर्षदेखि लडाइँमै छु, जवानले जवाफ दियो। त्यसैले त झुकिएर काम गर भनेको लाटा, मैले भने। डराउनु पर्दैन हजुर, माओवादीको गोली लाग्दैन, लागे पनि मेरो छाती कहाँ छेड्न सक्छ र, ऊ निर्धक्क भन्दै थियो। माओवादीले हानेको गोली पूर्व ताके पश्चिम, पश्चिम ताके पूर्व जान्छ। प्रहरीमा यस्ता बहादुर निडर सिपाही रहेछन्। प्रहरीप्रति मेरो आदर झन् बढ्यो। दोहोरो राइफ फायरिङ आधा घन्टा जति चल्यो। भिडन्तमा यति समय भनेको धेरै लामो हो। उनीहरूको भाग्ने सुरसार थिएन। मैले नचाहेर पनि थप बल प्रयोग गर्नै पर्ने भयो। मैले अनिललाई भने, 81 mm मोटर ठिक गर। हामीले स्मोक बम फायर गऱ्यौँ, त्यसले डिरेक्सन र कभर दिन्छ, टार्गेटसम्मको दूरी अन्दाज लगाइदिन्छ। त्यसका आधारमा हामीले 3 हाई एक्सप्लोसिभ हान्यौँ। टार्गेट पत्ता लागिसकेको भए पनि दायाँ बायाँ हान्यौँ। उनीहरूले खनेको ट्रेन्समा सर्वसाधारणलाई जबरजस्ती ल्याएको हुनसक्छ भन्ने मलाई डर थियो। तैपनि माओवादी तितरबितर भएनन्। हामी मानवीय क्षति गर्दैनौँ भन्ने बुझेर उनीहरू फाइदा लिन खोजिरहेका थिए। मैले मानमाबाट 120 mm मोटर हान्न आदेश दिएँ। रेन्चिङ गरेर हामीले फेरि 2 हान्यौँ। यो कारवाही पनि प्रभावकारी भए जस्तो लागेन। अब तर्साएर मात्र नहुने भयो, हल्का बल प्रयोग नगरी सुख पाइएन। मानमा ब्यारेकमा रकेट लन्चर सहितको हेलिकप्टर तैनात थियो। हेलिकप्टर कोटबाडामाथि गयो र 2 रकेट लन्चर हान्यो। रकेट लन्चर हेलिकप्टरको पखेटा मुनि राखिएको हुन्छ। पाइलटले हिसाब किताब गरेर स्विच थिचेपछि फायर हुन्छ। यो एउटा नै एउटाकै निकै $1,000 पर्थ्यो। महँगो भएकाले हामी सितिमिति प्रयोग गर्दैनथ्यौँ। रकेट लन्चरबाट 2 बम हानेपछि बल्ल माओवादीहरूको सातो पुतलो उड्यो। उनीहरू भागाभाग भए। फौज अब एडभान्स गराउँ, मैले आदेश दिएँ। हामी उकालो लाग्यौँ।
सेटबाट मैले पाइलटलाई आदेश दिएँ, माओवादी फेरि फर्किन सक्छन्, कभरिङका लागि केही समय बसिराख। हेलिकप्टर कोट भाडामाथि घुमेको घुमै भयो। त्यति बेला राति 8 बजिसकेको थियो। लम्किएर उकालो हिँड्दा 2 घन्टामा कोट भाडा पुग्यौँ। मिसन कोट भाडा सफल भयो। सिपाहीको बहादुरीले माओवादी तितर बितर भए। ल, राम्रो ठाउँ अकुपाई गरेर बस्नु, मैले आदेश दिएँ। हेलिप्याड र डाँडा अकुपाई गरेर हाम्रो फौज बस्यो। तुरुन्त पोस्ट बनायौँ, अरू आवश्यक प्रबन्ध मिलायौँ। मध्यरातमा म र अनिल मानमा फर्क्यौँ। त्यहाँको ब्यारेकलाई मैले विशेष धन्यवाद दिएँ। भोलिपल्ट नेपाल टेलिभिजनकी पत्रकार रमा सिंह लगायतलाई सुर्खेतबाट लगेर कोटबाट देखायौँ। विभिन्न सञ्चार माध्यमका 3-4 पत्रकार बुलेट प्रुफ ज्याकेट र हेलमेट लगाएर पुगेका थिए। उनीहरूले माओवादीले बनाएको टिङ्क खेलाउन जस्तो तोप देखे। माओवादीले अवरोध गर्न बनाएको ठाउँ देखे। सुर्खेत फर्किँदा रमा सिंहले हेलिकप्टरमै मेरो अन्तर्वार्ता लिइन्। माओवादी कहाँ छन् मलाई देखाइदिनुहोस्। 2-4 आतङ्ककारी जत्था जम्मा गरेर माओवादी भन्ने जनता थर्काउँदै हिँड्ने। 1-2 दिन त ढाकाले एक दुई दिन त डाकाले पनि कसैको घर कब्जा गर्न सक्ला। यसको मतलब राज्यभित्र राज्य खडा भयो भन्ने होइन। सुरक्षा फौज आफ्नो इच्छा अनुसार अधिराज्यभित्र जहाँ पनि पुग्ने क्षमता राख्छ। मैले यस्तै बोले। अनिलले भने, मेरो क्षेत्रभित्र फौज जान नसक्ने ठाउँ काहीँ छैन। रूपमङ्गत बधाई छ है तिमीलाई। सुर्खेत फर्किएको भोलिपल्ट मर्निङ वाकमा भेट हुँदा भरत जरसावले भन्नुभयो, गजब इन्टरभ्यू दिएछौ। उहाँले थप्नुभयो, हजुरले पनि हेर्न पाउनुभयो र मैले उहाँलाई जान्न चाहेँ। मेरो कोठामा टिभी थिएन, टिभी हेर्न फुर्सद पनि थिएन। त्यसैले हेलिकप्टरमा दिएको अन्तर्वार्ता प्रसारण भइसक्यो भन्ने थाहा भएन। इन्टरभ्यूमा के कमजोरी थियो औल्याइदिनु पर्यो सर। हेर्न मैले त हेर्न नै पाइनँ, भरत जरसावले भन्नुभयो। सरकार हाइली इम्प्रेस है, गजब इन्टरभ्यू दियो भनिबक्सेको थियो। नेपाल टेलिभिजनको समाचारमा त्यो अन्तर्वार्ता प्रसारण भएको रहेछ। सवारीको VIP टोली राति 9 बजे गफगाफ गर्न बसेका बेला राजाबाट सोधानी भएछ, ए भरत, कटवालको इन्टरभ्यू हेर्यौ? छैन, भरत किसिमले जवाफ दिनुभएछ। कटवालले राम्रो बोलेको रहेछ, राजाबाट हुकुम भएछ। हामी क्लियर गरेर आएको भोलिपल्टै मानमामा एडभान्स टोली खटियो। टोलीमा ADC प्रमुख सैनिक सचिव लगायत हुन्छन्। उनीहरूले ओके नभनी सवारी चल्दैन। त्यसपछि कोट बाँडामा कुनै बाधा भएन। राजाको सवारी शान्तिपूर्ण तरिकाले सम्पन्न भयो। हजारौँ जनताले राजासँग प्रत्यक्ष कुराकानी गर्न पाए। आफ्नो पीर मार्का राजा समक्ष पोखे। कालीकोटमा सवारी हेर्न आएका जनताको माग पनि अरू विकट जिल्लाकै जस्तो हुन्थ्यो। सरकार हामीलाई शान्ति बक्सियोस्, हामी हाड घोटेर पनि खाउँला, एक छाका आधा पेट खाएर पनि आनन्दले निदाउँला। बुझेँ, राजाबाट हुकुम हुन्थ्यो, हुन्छ पनि, हामी हेरौँला। राजाले चाहेर पनि जनताका माग रातारात पुरा गर्न सजिलो थिएन। शान्ति बहाली गर्न निश्चित योजना नीति र रणनीतिका साथ काम गर्नु पर्थ्यो। राजा र सरकार, राज्यका अरू अङ्ग र राजनीतिक दलको संयुक्त पहल चाहिन्थ्यो। माओवादी जेथालाई राष्ट्रिय मूलधारभित्र ल्याउनु पर्थ्यो। जनताले खानेपानी, सडक, बिजुली, स्कुलका मास्टर, अस्पतालमा डाक्टर, अदालतमा न्यायाधीश, वन तथा कृषि कार्यालयमा हाकिम माग गर्थे। औषधि, चामल, रासन पानी पनि माग्थे। माग साधारण भए पनि पुरा हुन सजिलो थिएन। तिमीहरूको राजाले वचन पुरा गरेनन् भन्दै माओवादीले जनता जन उछाले। 2060 सालमा डडेलधुराको हगुल्के लेकमा हिउँ परेर राजमार्ग अवरुद्ध भयो। धनगढीका डडेलधुरा
धनगढीबाट डडेलधुरा डोटी बैतडी आसम सबैतिरको आउजाउ रोकियो। माओवादीले त्यही मौकामा रुख ढालेर बाटो बन्द गरेछन्। हिउँ पग्लिएर मोटर चल्न लायक भएको सडकको फेरि थम्म भयो। मैले 5 नम्बर बाहिनीलाई यो अपरेसनमा जान आदेश दिएँ। त्यहाँ गौरव शमशेर राणा बहिनीपति थिए। फौज अघि बढ्यो। हगुल्टे डाँडाको टुप्पोमा माओवादी बसेका रहेछन्। अर्को डाँडामा हाम्रो बेस खडा भयो। त्यसपछि दोहोरो फायरिङ सुरु भयो। हामी सिपाही घाइते भए, माओवादीतर्फ पनि क्षति भयो होला। हगुल्टेमा घाम धरी नछिर्ने घना जङ्गल छ। हाम्रो फौज बेसबाट अघि बढ्न सकिन, राजमार्ग खोल्न पनि सकिएन। माओवादी त्यहाँ भएपछि जनता पनि आतंकित थिए। गौरवले धनगढीबाट थप फौज मगाए, त्यसले पनि उपलब्धि भएन। ए गौरव, यो त बेइज्जत नै भयो। म आफै हगुल्टे जान्छु, मैले भने। गौरव पनि सँगै जाने भए। म नेपालगञ्जबाट उडेर गौरवलाई पिकअप गर्न दिपायल झरेँ। ब्रेकफास्ट खाएर जाने किशोर गौरवले अफर गरे। अहिले के खानु, हगुल्टे लिएपछि खाउँला। म हतारिएँ। दिपायलबाट हेलिकप्टरमा रासन पानी गोली गट्ठा थपियौँ। हाम्रो बेस काममा हेलिकप्टर बस्यो। सबैलाई खडा गरेर मैले भने, हु क्यान गिभ मी हगुल्टे बाई टु नाइट? आज रातिसम्म मलाई हगुल्टे कसले दिन सक्छ? एकछिन सामसुम भयो। त्यहाँ धेरै ग्लुम थिए। कसैले आँट नगर्लान् जस्तो पो देखियो। धनगढीबाट आएका मेजर माधव थापा बल्ल अघि सरे। आई विल गिभ यु हगुल्टे बाई दिस इभिनिङ सर। म आज साँझसम्म हजुर तपाईँलाई हगुल्टे दिन्छु सर। मैले रातिसम्म हगुल्टे क्लियर गर्न भनेको थिएँ। मेजर थापाले एक कदम अघि बढेर साँझसम्म बुझाउने बाचा गरे। स्याबास बाबु। मैले धाप मारे। गौरवले पनि शुभकामना दिए। उसको फौज हगुल्टे ताकेर हिँड्न ठिक्क पर्यो। हामीले 220 मोर्टार लगेर बेसमा राखेका थियौँ। त्यसको एक्सपर्ट टोलीले मोर्टारको बेस प्लेट बनाउन थाल्यो। ब्यारेल फिट गर्यौँ। 4-5 वटा गोला हगुल्टेतिर हान्यौँ। भोक लागिसकेको थियो। गौरवले खाना बनाउन लगाएछन्। ढलेका मुढा मुठारेर कुर्सी बनाएको थियो। ठुलो मुढालाई टेबल बनाइएको रहेछ। सेतो कपडाले ढाकेको त्यो टेबल तारे होटल जस्तै जस्तो सफा थियो। बस्ने कुर्सी पनि त्यस्तै सफा। दाग लाग्ला भन्ने पिर। त्यस्तो डाँडामा पनि काँटा चम्चा पुरापुर राजसी पारा थियो। यहाँ पनि यत्रो स्ट्यान्डर्ड बाहिनीलाई कस्तो छ? गौरवसँग ठट्टा गरेँ। यस्तो अपरेसनमा खटिँदा तनाव आउन नदिने वा कम गर्ने उपाय नै हाँस खेल ठट्टा चुर्किला हो। रात परेपछि हेलिकप्टरको कभरमा हाम्रो फौज हगुल्टे डाँडा पुग्यो। माओवादी भागिसकेछन्। पश्चिम प्रीतना हामीले विकास र फौज कारबाही सँगसँगै अघि बढाउने निर्णय गर्यौँ। अपरेसन क्रममा म पैदल माओवादीको राजधानी बनिने रोल्पाको थवाङ पुगेँ। केही पत्रकार साथी सँगसँगै हुनुहुन्थ्यो। नेपाली सेनाको टुकडीलाई थवाङमा मैले गरेको सम्बोधन त्यति बेला खुब चर्चित भएको थियो। मैले नेपालभित्र काहीँ कतै आतंकवादीको राज नरहेको अभिव्यक्ति दिएको थिएँ। म थवाङबाटै गर्जेको थिएँ, खोइ कहाँ छन् आतंककारी, नेपाली सेनालाई देखाइदिनुहोस्। सञ्चार माध्यमले यो खबर प्राथमिकता साथ छापे, प्रसारण गरे। नेपाली सेना पुग्न नसक्ने ठाउँ काहीँ छैन भनेर सबैले देख्न पाए। मिडिया मार्फत त्यसैभरि सन्देश गयो। आतंककारी क्रियाकलाप गरे पनि माओवादीले कहीँ किल्ला बनाउन सकेका रहेनछन्। म थवाङमा 2-3 रात बसेँ। पत्रकार टोली पनि हामी सँगै थिए। थवाङ बसाईले मलाई पूर्वी पहाडको आफ्नो गाउँठाउँ सम्झियो। माओवादी आतंकका कारण त्यहाँका जनताले भोग्नु परेको पीडाले मलाई गोच्छ्यो।
त्यहाँको बसाईमा मैले एउटा गीत पनि लेखेँ, रुकुम रोयो रोल्पा रोयो रोयो रुम जटार। थवाङमै अर्को दिन बोले, देयर इज नो स्टेट विद इन दि स्टेट, यहाँ राज्यभित्र अर्को राज्य छैन। मेरो यो भनाई राष्ट्रिय मिडियाको अग्रपृष्ठमा जस्ताको त्यस्तै आयो। माओवादीको उद्गम भनिने थवाङ पुगेर सेनाले सम्बोधन गरेपछि उनीहरूको मनोविज्ञानमा ठुलो धक्का लाग्यो, उनीहरू थर्कमान भए। मसँग भिन्न नसकेपछि मेरो परिवारलाई यातना दिने नीति बनाएछन्। म प्रिटना हेडक्वार्टरमा कमै बस्थेँ, फौज लिएर अपरेसनमा निस्किरहन्थेँ। अपरेसनबाट सुर्खेत वा नेपालगञ्ज फर्केपछि मात्र घरमा फोन गर्ने बानी थियो। यही क्रममा 2-3 दिन फोन गर्न भ्याएको थिइनँ। त्यही बेला उमालाई कसैले फोनमा धम्की दिएछ, कटवाल मरिसक्यो, सेतो फरिया किनेर राख। उनले आँतिएर हेडक्वार्टरमा फोन गरेर सोधिछन्, जरसाप अपरेसनमा हुनुहुन्छ, त्यस्तो केही होइन। हेडक्वार्टरबाट उनले जवाफ पाइछन्, जरसापलाई कसले के गर्न सक्छ र, आँतिनु पर्दैन हजुर। नेपालगञ्ज फर्केपछि मैले फोन गरेँ, मेरो स्वर सुन्ने बित्तिकै उनी आँतिए जस्तो लाग्यो। के भयो भन्न, मैले भने, यहाँ अनेक फोन आएर हैरान पारिसक्यो, हजुरको खोज खबर छैन। उनले भनिन्, कस्तो फोन, मैले सोधेँ, सेतो फरिया किन्नु भनेर तारतम्यार फोन आउँछ, हजुर कहिल्यै फोन गर्ने होइन। उनको गला अवरुद्ध भयो, मेरो पत्थर जस्तो छाती पनि रसाए जस्तो भयो। सम्हालिए, धतलाटी, एउटा अबला नारीलाई फोन गरेर तर्साउने पानी मरुवाले तिम्रो लोग्ने मार्न सक्छन्? म कड्किएँ, तिम्रो लोग्नेको छाती इस्पातको छ, कसैले कोतार्न पनि सक्दैन। बल्ल उनलाई सान्त्वना मिल्यो। एक दिन चिफ साफ स्वयंले मेरो सुरक्षा चिन्ता व्यक्त गर्नुभयो, फोन गरेर भन्नुभयो, रुक्मङ्गत तिमी जथाभावी हिँड्छौ रे, धेरै हौसिने होइन, आफ्नो सुरक्षाको पनि ख्याल गर, सिपाहीसँग गएको त हो नि, म एक्लै कहाँ हिँडेको छु र सर, सिपाहीको ज्यान र मेरो ज्यान एउटै त हो नि, मैले जवाफ दिएँ। उहाँलाई चित्त बुझेन, त्यस्तो होइन रुक्मङ्गत, तिमी एउटा सिपाही मर्नु र प्रीतनापति केही हुनुमा धेरै फरक हुन्छ, तिमी नै विचार गर, त्यस्तो केही भयो भने आतङ्ककारीले कति प्रोपोगन्डा गर्न पाउलन्। हवस् हजुर, धन्दा नमानी बोक्सियोस्, मैले भने, मैले ख्याल गरेकै छु, मेरा जर्नल सहित स्टाफले नै मलाई रोकिरहेकै छन्। विकास निर्माण क्रममा गाउँलेसँग घुलमिल हुँदा हाम्रो सूचनाको स्रोत फराकिलो भइरहेको थियो। म अपरेसनमा निस्कँदा भ्याएसम्म स्कुल क्याम्पस पुग्थेँ, भाषण गर्दै हिँड्थेँ। हाम्रो सक्रियतासँगै माओवादी गढ मानिने मध्य पश्चिम निकै हदसम्म सुरक्षा फौजको काबुमा आयो। सेना र प्रहरी सहित सुरक्षा फौजले पेल्यो। ती माओवादी नेता जति बोर्डर बाहिर भागिहाल्थे, हाम्रो कारवाहीबाट तिलमिलाएका माओवादीले विभिन्न प्रोपोगन्डा मच्चाउन थाले। थपाङमा एउटा त्यस्तै बेतन्डा मच्चाएछन्, सेनाको कारवाही हुँदैछ भनेर गाउँ नै उठाएर जङ्गल लगेछन्। त्यसपछि गाउँमा भर्खरै बनेको हेल्थ पोस्टमा आगो लगाइदिएछन्। जङ्गलबाट फर्केपछि हेल्थ पोस्टको पनि खण्डहर देखाउँदै भनेछन्, सेनाले हेल्थ पोस्टमा आगो लगाएर यस्तो बनाइदियो। माओवादीले भ्याएसम्मका ठाउँमा जनवादी शिक्षा बन्दै क्याम्पस स्कुल केही चल्न दिएका थिएनन्। अर्कोतिर थबाङमा मेडिकल कलेज कृषि कलेज खोलेर प्राविधिक शिक्षा पढाइँदैछ भन्ने हल्ला चलाइन्थ्यो। हेडक्वार्टरले मलाई यस्ता कलेजबारे सोध्थ्यो, मलाई कन्भिन्स गर्नको लागि हैरान। हामीले मध्य पश्चिममा गरेका विकास निर्माणको सूची निकै लामो छ। रुकुमको पक्की पुल, सल्यानको क्याम्पस भवन, इस्तोरन्ती लविङको पानी ट्याङ्की, डोल्पाको क्याम्पस लगायत धेरै काम गऱ्यौँ। डोल्पामा महेन्द्र प्रकृति संरक्षण कोषको सहयोगमा फेरि नदीमा पुल हाल्यौँ। नेपालगञ्जको महेन्द्र रत्न क्याम्पस हातामा भवन निर्माण गऱ्यौँ, जसको नाउँ खप्तड कक्ष राखियो।
मध्य पश्चिम का विकट हिमाली पहाड़ी जिल्लादेखि तराईसम्म संबंधित निकायसँग मनोनयन गरेर हामीले विकास निर्माण का काम गरेका थियौं। हामीले माओवादी का जल्दा बल्दा नेता कृष्ण बहादुर महरा को घर में समेत धारा हालिदियौं। मैले नै पानी ट्याङ्की को उद्घाटन गरेर महराको घरको धारामा पानी चालू गरिदिएको थिएँ। बुद्धि बिगारिएर आतंककारी गतिविधिमा लागे भन्दैमा नेपालीलाई पिउने पानीबाटै वञ्चित गर्नु भएन। म 27,000 सुरक्षा फौज परिचालन गरेर 24 जिल्ला घुमे। मध्यपश्चिम गएपछि सुरक्षा फौजमा पहिले जति नोक्सान भएन। आतंककारीबाट कम क्षति हुनुको श्रेय युनिफाइड कमान्डमा रहेका सबै सुरक्षा निकायलाई जान्छ। हामी सुर्खेतबाट प्रीतना हेडक्वार्टर नेपालगञ्ज फर्किरहेका थियौँ। हेलिकप्टरमै खबर आयो, भारतको सिमाना नजिकै राप्ती किरण किनार सोन वर्षाको पोस्ट माओवादीले घेरेको छ। जुनसुकै बेला हमला हुन सक्छ। बर्खाको बेला झमक्क साँझ परिसकेको थियो। सिपाहीलाई सङ्कटमै छाडी नेपालगञ्ज गएर म सुरक्षित बस्न सक्दिन थिएँ। राति भएकाले तुरुन्त थप बल पठाउने अरू उपाय थिएन। उनीहरूलाई साथ दिन आफै जाने विचार गरेँ। मसँग 3 सेक्युरिटी र 1 मेजर थिए। हेलिकप्टर दक्षिणतिर लान पनि सिपाही घेरामा परेको एउटा वरिपरि हेलिकप्टर 2-3 फन्का लगाइदिने बित्तिकै माओवादी सुई कुच्चा ठोक्थे। सामान्यतया अरू कारवाही जरुरत पर्दैनथ्यो। युवा क्याप्टेन सुभाष राईले हेलिकप्टर दक्षिण मोडे। उनी असल र कर्तव्यपरायण अफिसर हुन्। उनका पुपा बर्माको लडाइँमा बहादुरी कमाएका नेपाली सेनाका फुल कर्नल हुन्। उमाले पढाएको विद्यार्थी भएकाले पनि ऊ मसँग नजिक थियो। आर्मी क्याम्पस पढ्दा मेरो छोराको सिनियर भएको नाता पनि थियो। मूलधारे पानी र असिना बर्सियो। हेलिकप्टरमा चारैतिरबाट मेसिन गन आक्रमण भए झैँ भयो। हेलिकप्टर पनि बढ्न सक्ने अवस्था थिएन। सुभाषले ओभर गर्यो। हामी आकाशमा हेलिकप्टर अड्याएर केही मिनट मौसम सुधारको कामना गरेर बस्यौँ। सुभाषले कुरा सुरु गर्यो। सर हजुर, त एउटा मात्रै छोरा हो रे, तँलाई किन चाहियो? मैले ठट्याउली पारामा भने। बर्खा बेला पनि लडाइँमा निस्किनुहुन्छ, उसले भन्यो। राति हेलिकप्टर उडाउन मलाई आदेश छैन, हजुरलाई त्यसको प्रवाह छैन, उसले थप्यो। यो मेरो प्रोफेसन विरुद्ध पनि हो। सिपाही जोखिममा छन्, आदेश छैन भनेर बस्छन्, उसलाई सम्झाउन खोजे। सोचेर भन्, त त्यस्तै डराएर तेरो बुबाले मिलिट्री क्रस पाए होला नि त? मैले जान नखोजेको होइन सर, उसले भन्यो। हजुरलाई जानकारी गराएको मात्र। अन्त्य पुगेको प्रसङ्ग फेरि दाजुभाइमै ल्यायो। दाजुभाइ छन् कि छैनन् भनेर सोध्यो। या लाटा, सिपाहीले दाजुभाइ श्रीमती परिवार सम्झेर डराएर हुन्छ? मैले भने, पहिला ड्युटी त्यसपछि बाँकी सब। सुभाषको स्वर र आँखामा मृत्युको डर प्रष्ट झल्किन्थ्यो। मलाई त मर्न डर लाग्दैन, तैपनि उसले भन्यो, म मरे पनि केही फरक पर्दैन, मेरा त 2 दाजुभाइ छन्। बिचरा उसको उमेर 30 वर्षभन्दा कम थियो होला। फेरि स्कुल कलेजदेखि नै ऊ ज्यादै चकचके थियो। बिठाईको नेतृत्व लिने म जस्तै भक्तपुर आर्मी स्कुलमा कहलिएको थियो। ऊ पास आउट हुँदा प्रिन्सिपल हेमन्त राणा बहुत दुखित हुनुभयो भन्ने सुनिन्थ्यो। अब भक्तपुरमा कसले मुला चोर्न जाने विद्यार्थीको लिडरसिप गर्ला? काँक्रा चोर्न उटपट्याङ टोलीको नेतृत्व कसले लिला? प्रिन्सिपलले ठट्टा गर्नुभयो रे। केही मिनटमै असिना पानी रोकियो। अब अघि बढ्यौँ। त्यस्तो प्रतिकूल मौसममा पनि सुभाषले सोन वर्षामा हेलिकप्टर ओह्रालियो। हेलिकप्टर चिनाउन आगो बालेर उज्यालो बनाइदिएको थियो। म लडाइँको नेतृत्व गर्छु, त्यहाँका सिपाही भेला गरेर। मैले भने, कहाँ छन् आतंककारी? प्रीतनापति नै आफूसँग भएपछि उनीहरूको मनोबल वात्तै बढिहाल्यो। मैले टुकडीलाई निर्देशन दिएँ, माओवादी आतंककारीबारे प्रकाश पारेँ, सिपाहीको कर्तव्य स्मरण गराएँ, सेन्टी पोस्ट सबै निरीक्षण गरेँ, खानापिना गोली गठ्ठा पोजिसनबारे सोधेँ।
नेपाल आर्मीका सिपाहीले वज्र लिएर इन्द्र आए पनि हराउँछन्। मैले भने, तिमीहरू त्यस्ता पो हौ, नाथे माओवादीको काँडाले कोर्न पनि सक्दैन। त्यसपछि उनीहरूले नै भने, सर हजुर फर्किए हुन्छ, माओवादीलाई हामी आफै ठिक गर्छौँ। सुभाषले हेलिकप्टर उडायो, हामी नेपालगञ्ज आइपुग्यौँ। उसले मौका पारेर उमालाई फोन गरेछ। जरसाबलाई ज्यानको केही माया नै छैन। रात बिरान हेलिकप्टर लिएर लडाइँमा निस्किनुहुन्छ। उसले भनेछ, हजुरले सम्झाउनु पर्यो। उमाले फोन गरिन्, आफ्नो अलिकति हेर विचार गर्नु, सूर्य र लडाइँमा अघि अघि लाग्नु भन्ने त छैन होला नि। मैले सधैँ जस्तै जवाफ दिएँ, हतलाटी आतङ्ककारीले मेरो रौँ पनि हल्लाउन सक्दैनन्। प्रीतनामा सुभाष सहित हवाई टुकडीमा सबैले असाध्यै राम्रो ड्युटी गरेका थिए। पछि एमआई 17 हेलिकप्टर दुर्घटनामा ऊ मरियो। ड्युटीमै उसले वीर गति प्राप्त गर्यो। माओवादी आतंकले सुभाष जस्ता हजारौँ सिपाहीको लीला समाप्त गरेको छ। सुभाषलाई सम्झिने बित्तिकै म भावुक हुन्छु। एक दिन खबर आयो, बबाई पारी माओवादीको धेरै चलखेल छ, गाउँ कब्जा गरेर दुःख दिएका छन्। युनिफाइड अपरेसनको निर्णय भयो। हामीले एउटा पल्टन, सशस्त्रको एउटा कम्पनी र जनपदको एक टोली गरेर एकीकृत फौज बनायौँ। सशस्त्र पनि जनपद डिआइजी र मसहितले यो निर्णय गरेका थियौँ। हेडक्वार्टरले पनि अनुमति दियो। त्यसको कमान्ड हाम्रै कर्नलको हुने भइहाल्यो। उनीसँग दुईवटै प्रहरीका डिएसपी थिए। लगभग 400 फौज विभिन्न टोली बनाएर खटिए। उनीहरूले प्रीतनाको अपरेसन कक्षासँग नियमित सञ्चार सम्पर्क गर्नुपर्थ्यो। केही विवाद परे उद्धारमा जान पनि सम्पर्क अनिवार्य हुन्छ। अपरेसनमा प्राय रातभरि हिँडिन्छ र दिउँसो निन्द्र मारिन्छ। उनीहरूको सञ्चार सम्पर्क बन्द भएछ। दिनभरि जति कोसिस गर्दा पनि सम्पर्क स्थापित हुन नसकेपछि अपरेसन अफिसरले मलाई खबर दिए। मैले हत्तनपत्त सशस्त्र र जनपदमा सोधेँ, त्यता पनि कुनै खबर रहेनछ। रातभरि सम्पर्क भएन। आर्मी हेडक्वार्टरलाई जानकारी गराएँ। हाम्रो रात अपरेसन रुममै बित्यो। जुनियर अफिसरहरूलाई पालै पालो गरेर सुत भने, मलाई निन्द्रा लाग्ने कुरा भएन। सुर्खेत, बर्दिया र बाँकी वरिपरिका अरू पोस्ट, सेना, प्रहरी, सशस्त्रबाट केही अत्तोपत्तो लागेन। जनसम्पर्क अधिकृतलाई पत्रकार र अरू सम्पर्क सूत्रमा छड्के बुझ्न भने, सिधै अरू कुरा खोल्न पनि भएन। के छ नयाँ हालखबर भनेर सोध्यो, केही अत्तोपत्तो हुँदैन। रात तनावमै बित्यो। भोलिपल्ट बिहानै हेलिकप्टर खटियो। घना जङ्गल केही पत्ता लागेन। बेलुकी भएपछि सशस्त्रबाट एउटा अपुष्टि खबर आयो, माओवादी आक्रमणमा परेछन्। 4-5 जना जोगिएर एक ठाउँ बसेका छन्। त्यो रात पनि अपरेसन कक्षामै बित्यो। म सुत्न जान सकिनँ। मेरो कारणले सिनियर अफिसरहरूको निन्द्रा बिग्रियो। सक्रिय प्रीतनापति शरद नेउपानेलाई जाऊ सुत भनेर बल्ल तल्ल पठाएँ। 2 घन्टामा फर्केर आइहाले म चाहिँ नसुती बसेँ। सशस्त्रले पनि थप खबर केही ल्याए। तेस्रो दिन बिहानदेखि फौज आफै फटाफट आउन थाले। सुरुमा सशस्त्रको क्याम्प शमशेरगन्जमा आइपुग्यो। उनीहरूबाट खोज खबर गर्न थाल्यौँ। राइफल लुकाएर गाउँले जस्तो भएर आएका रहेछन्। कतिले हतियार वनमै लुकाएछन्। भएछ के भने, ढुङ्गाबाट बबई तर्न ठिक्क परेका बेला माओवादीले पारीबाट अन्धाधुन्ध फायर गरेछ। अन्धाधुन्ध फायरिङ कति नै हुन्छ र तैपनि तर्साउनलाई काफी भयो। रातको समय यिनीहरूको कताको कताको भएछन्। जिलिना गाँठी भने चाहिँ फौज तितरभितर हुँदा एलएमजी एकातिर, गोली अर्कोतिर, मोटरको बम एकातिर, ब्यारेल अर्कोतिर भएछ। सञ्चार यन्त्रको सेट बोक्ने र चलाउने कता छुटिएछन्, तर टाँग्न गएका अन्तै छुटेछन्। त्यतिले नपुगेर जङ्गलमा बाटो बिर्सिएछन्। लुकेर सिभिलियन जस्तो बनेर आएछन्। कोही त गन्जी कट्टुमा थिए। तेस्रो दिन
एक तिहाई पनि आइपुगेनन्। आज त बढ्यो, तर अरूको चिन्ता जस्तो जस्ताको त्यस्तै थियो। यी मात्र जोगिएर अरू खत्तम भएका हुन् कि मैले तेस्रो दिन पनि अपरेसन कक्षमै बिताएँ। राति 9-10 बजेपछि निन्द्राले सुर बनायो। टाउको दुखे जस्तो भयो, गर्मी भए जस्तो हपहपी भयो। शरदले विचार गरिरहेका रहेछन्, अब चिन्ता नलिऊ, 2-3 घन्टा सुती बक्सियोस्। उनले निकै कर गरे, यत्रा सिपाही हराएका छन्, म कहाँ निदाउन सक्छु। मैले भने, आएका त ठिकै छ, अरूलाई के भयो होला। हुने कुरा भइहाल्छ, हामी छँदैछौँ। शरदले भने, हजुर एकछिन आराम गरौँ, नत्र बिरामी पर्नुहुन्छ। तैपनि म सुत्न जान सकिनँ, बस्न चाहिँ मुस्किल भइरहेको थियो। मध्य प्रदेश भारतको कमान्डो अमेरिकाको रेन्जर स्पेसल कोर्स गर्दा हामीलाई अनिदो राखिन्छ। हिँड्दा हिँड्दै निन्द्रा पुर्याउनु पर्छ। 36 घन्टामा 2 घन्टा मात्र आराम पाइन्छ। टम्म भारी बोक्नुपर्छ। त्यति बेला रुकस्याकमा राखेको खाना पछाडिकोले खोलेर लियो भने पनि थाहा पाइँदैन, अर्ध बेहोसीमा भइन्छ। यो काण्ड भने मलाई त्योभन्दा धेरै गुणा सकसपूर्ण लागिरहेको थियो। कमान्डो कोर्समा शारीरिक कष्ट मात्र हुन्थ्यो, यहाँ मलाई धेरै गुणा बढी मानसिक तनाव थियो। यो फौज परिवार सुरक्षा निकाय र राष्ट्रकै इज्जतको सवाल थियो। 300-300 जनाको कुरा छ। मैले फेरि शरदलाई भने, निदाउन सक्दिनँ यार, शान्त न। तिनीले मिलनसार परिपक्व र व्यवहारिक स्वभावका शरदले छट्याउली पारामा भने, 2 पन्जाबी बेग ब्ल्याक लेबर र बँदेलली बक्सियोस्। निन्द्रा कुदेर आइहाल्छ। नगरकोटको मेरो फर्स्ट ब्याचको भएकाले उनी र मेरो गुरु चेलाको सम्बन्ध पनि थियो। फौज आउने क्रम चलिरहेको थियो, तर कसैले अरूको बारेमा बताउन नसकेकाले चिन्ता उति नै थियो। 400 जना हराउँदा जति चिन्ता लाग्छ, सङ्ख्या घटेर 200 आइपुग्दा पनि त्यति नै चिन्ता हुने रहेछ। 4th दिन साँझसम्म सबै आइपुगे, विभिन्न तरिका अपनाएर जोगाएछन्। कमान्डरको अक्षमताले यो घटना भएको थियो। धन्न सुरक्षा फौज ठुलो दुर्घटनाबाट जोगियो। सबै सिपाही आइपुगे भनेपछि मलाई निन्द्राले छोप्यो। ब्ल्याक लेबल खानै परेन, सन्तोषभन्दा ठुलो निन्द्राको ओखती केही रहेनछ। भदौ 16 सूर्यबहादुर थापा नेतृत्वको सरकार र माओवादी वार्ता अवरुद्ध भएको छ। 6 महिना नागिसकेको थियो। नेपाली काङ्ग्रेस, एमाले, नेपाल मजदुर किसान पार्टी, जनमोर्चा, सद्भावना पार्टीको एक घटकको सहित 5 दल आन्दोलनमा थिए। शेरबहादुर देउबा नेतृत्वको काङ्ग्रेस प्रजातान्त्रिक छुट्टै आन्दोलनमा थियो। सिपी मैनालीको नेपाका माले पनि सडक आन्दोलनमै थियो। यी 2 दल 5 दलको आन्दोलनमा मिसिन पाएका थिएनन्। जङ्गल र सडक दुवै काबुमा राख्न नसकेपछि सूर्यबहादुर थापाले राजीनामा दिनुभयो। सायद दरबारले राजीनामा माग्यो, राजाबाट प्रधानमन्त्रीको खोजी भयो। मेरो बुझाइमा देउबार नै सबैभन्दा उपयुक्त हुनुहुन्थ्यो। राजसंस्था, प्रजातान्त्रिक पद्धति र सुरक्षा फौजप्रति विश्वास सबै हिसाबले उहाँ योग्य लाग्यो। मैले नेपालगञ्जबाट उहाँलाई फोन गरेँ, के छ सर हालखबर सोधेँ। भरे बेलुका मलाई दरबारमा बोलाएको छ, उहाँले कुरा लुकाउनु भएन, हजुर जिम्मा लिनुपर्छ नि, अनुरोध गरेँ। त्यति बेला मुलुकलाई उहाँ जस्तो सम्मानकारी व्यक्तिको खाँचो थियो। सुरक्षा निकायलाई विश्वास गर्ने र फराकिलो हृदयका उहाँसँग काम गर्न पनि अति सजिलो थियो। नभन्दै उहाँ प्रधानमन्त्री बन्नुभयो। नेपालगञ्जबाटै फोन गरेर बधाई दिएँ। जर साहब सहयोग गर्नुपर्छ है, उहाँले भन्नुभयो। आतङ्ककारीलाई मूलधारामा ल्याउन सबै मिलेर लाग्नुपर्छ। 2061 भदौ 15 गते साँझ दुःखद समाचार आयो। रोजीरोटीका लागि मजदुर गर्न इराक पुगेका 12 नेपालीको निर्मम हत्या। आकुल झुक्कल प्रीतनामा बस्ने म त्यस दिन नेपालगञ्जमै थिएँ।
इराकको खबरले मन छिया छिया भयो। अमेरिकासँग लागेको आरोपमा आतंकवादीले नेपालीको पाशविक हत्या गरेको खबर देशभरि फैलियो। अल जजिरा टेलिभिजनले त हत्याको दृश्य नै प्रसारण गरेको रहेछ। त्यो दृश्य हेरेपछि आम मानिस आक्रोशित बन्नु अस्वाभाविक थिएन। नेपालगञ्ज धार्मिक हिसाबले असाध्य संवेदनशील ठाउँ हो। बेला बेला हिन्दू मुस्लिमको नाममा झडप भइरहन्छ। इराक काण्डले धार्मिक हिंसा नबड्कियोस् भनेर म सतर्क भइहालेँ। पार्जन सिपसापको फोन आयो। महाराज कि राज्य सरकार नेपालगञ्जमा दङ्गा भड्केला भनेर चिन्तित भई बक्सिन्छ। होसियार रहनु, सबैसँग समन्वयन गर्नु र हिंसा हुन नदिनु भन्ने सरकारको हुकुम छ, उहाँले थप्नुभयो। मैले तुरुन्त क्षेत्रीय प्रशासन, डिआइजी, सिडिओ, सशस्त्र जनपद प्रहरी र अनुसन्धान एमपीलाई फोन गरेँ। कहाँ जम्मा हुने निर्णय गर्ने जिम्मा सिडिओ सबलाई छाडिदिए। त्यस्ता विषयमा सेनाको अगुवाई प्रकट हुनु शोभनीय हुँदैन। सुर्खेत बस्ने क्षेत्रीय प्रशासक आइहाल्न सम्भव थिएन। हामी सिडिओकैमा जम्मा भयौँ, घटना विश्लेषण गऱ्यौँ, उच्च सुरक्षा सतर्कता अपनाउने निर्णय भयो, सुरक्षाकर्मी व्यापक परिचालन गऱ्यौँ, मस्जिदमा 24 घन्टा सुरक्षाकर्मी तैनात गर्ने निर्णय भयो, सबै मस्जिद र मुसलमान बस्तीमा घेरा हालेर प्रहरीले सुरक्षा दियो, ब्याकिङमा सिभिलमा सेना परिचालन भयो। पूर्व समाधानका कारण नेपालको अंशमा छिरिक्का केही हुन पाएन। यसमा तत्कालीन सिडिओ दिल्ली राज्य जोशी र डिआइजी केशर बरालको स्मरणीय भूमिका छ। काठमाडौँमा पनि भदौ 16 गते अराजक पिँढीले तण्डाव मच्छायो। मुलुक सरकार विहीन चाहिँ भयो। उपत्यका प्रहरी कार्यालयसँग जोडिएको मस्जिदमा समेत आक्रमण भयो। जनसाधारणको आक्रोशमा घिउ थपेर धार्मिक सहिष्णुता बिथोल्न खोज्यो। स्पेस टाइम दैनिक र च्यानल नेपालका कार्यालय ध्वस्त भए। कान्तिपुर परिसर पनि आक्रमणकारीको निशाना बन्यो। सेना बेलैमा परिचालन नभएको भए भिडले कान्तिपुर कम्प्लेक्स खरानी बनाउँथ्यो। आक्रमणकारीले भेटे जति म्यान पावर कम्पनीलाई तारो बनाए। सरकार भने राजधानीको छातीमा भएका ती सबै ताण्डव टुलुटुली हेरेर बसिरह्यो। नेपालगञ्जमा केही हुन्छ कि भन्ने पूर्व अनुमान गरी चिन्तित हुने राजा मलाई सतर्क गराउने चिफ साफ प्रधानमन्त्री सुरक्षा निकायका प्रमुख सबैलाई सम्झे। मन्त्री परिषदको आकस्मिक बैठक 15 गते साँझ नै बसेको थियो। घटनालाई घोर अमानवीय र पाशविक भन्दै भर्त्सना गरेको खबर साँझ सबैले पाइसकेका थिए। बैठकको सम्भावित प्रक्रिया र त्यससँग जुझ्ने पूर्व तयारी भयो होला भन्ने अनुमान मैले गरेको थिएँ। त्यस विपरीत 16 गते जुन घटना भयो त्यो मैले अनुमान गरेभन्दा धेरै भयावान थियो। भाली वेतना प्रमुख दिलीप कार्कीलाई फोन गरे। सुरक्षा स्थिति विश्लेषणका आधारमा उनले कर्फ्यू लगाउन सुझाव दिएका रहेछन्। सैनिक मुख्यालयमा 15 गते साँझ 7:30 बजे बैठक बसेको रहेछ। भोलिपल्ट बिहान 6 बजेबाटै कर्फ्यू लगाउन उपयुक्त हुन्छ भनेर प्रधानमन्त्री देउबा र सरकारवाला मन्त्रीलाई सेनाले सुझाव दिएको थियो रे। किन कर्फ्यू लागेन कार्कीले नै बुझ्न सकेनन्। उनी उदय मानिरहेका थिए। हामीले काठमाडौँको आगो अन्त नसल्कियोस् भनेर भिड मत्थर मार्न पहल सुरु गर्यौँ। नेपालगञ्जमा प्रशासनको पहलमा सबै धर्मावलम्बीका प्रतिनिधि, राजनीतिक दल, बुद्धिजीवी, व्यापारी, प्रतिष्ठित व्यक्ति जम्मा गऱ्यौँ। काठमाडौँको देखासिकी देशैभरि हिंसा भड्किन सक्ने विश्लेषण गऱ्यौँ। मेलमिलापको सन्देश नेपालगञ्ज नगरबाटै दिन भदौ 17 गते विशाल सद्भाव र्याली निकाल्यौँ। धार्मिक दङ्गा भड्किएला भन्ने डर मानिएको नेपालगञ्जले दिएको
मेल मिलापको सन्देश संचार माध्यमले देशैभरि फैलाए। हिन्दू र मुस्लिमले आगो हालेर निकालेको जुलुसले अवश्य पनि शान्ति र सद्भाव संचार गरायो। यसका लागि नेपालगञ्जका मुस्लिम नेताहरूले पनि ठुलो सदाशय देखाए। राष्ट्रिय सभाका सदस्य इकवाल इराकी लगायतले प्रशासनीय भूमिका खेल्नुभयो। भदौ 16 दिन हो वा भोलिपल्ट दुईवटै सुरक्षा निकायका प्रमुख राजा कहाँ पुगेका थिए रे। त्यो नियमित प्रक्रिया जस्तै थियो। राजाबाट सोधनी भयो रे, राजधानीमा यत्रो विनाश कसरी भयो? सेना प्रहरी सशस्त्र गुप्तचर प्रमुख कसैले प्रष्ट जवाफ दिन सकेनछन्। चिफ साहबसँग थाहा पाए अनुसार राजा असाध्य चिन्तित हुनुहुन्थ्यो रे। 237 वर्षदेखिको धार्मिक सहिष्णुता पत्ताभङ्ग हुने गरी ताण्डव हुँदा पनि तिमीहरूले के हेर्यौ? राजाबाट हुकुम भएछ। कसैले जवाफ नदिएपछि राजाले पुलुक्क प्रहरी आइजिपीतिर हेर्नु भएछ। उहाँले जवाफ दिनैपर्ने अवस्था आएछ। सरकार मन्त्रीज्यूबाट बेलैमा आदेश नआएकाले हामीले केही गर्न सकेनौँ। अरू सुरक्षा निकाय प्रमुखले मुखामुख मात्र गरेछन्। सबैभन्दा बढी भरोसा गरिएका सुरक्षा निकाय प्रमुखहरू यसरी लाचार भएको देख्दा राजा दुखी र क्रोध हुनुभएछ। भदौ 16 यो घटना मेरो धारणा जेठ 19 दरबार काण्डा वा मङ्सिर 8 दाङ आक्रमणको जस्तै छ। जुनसुकै सुरक्षा बल स्थापनाको उद्देश्य मुलुक र जनताको सुरक्षामा तुरुन्तै प्रयोग गर्न सकियोस् भन्ने हो। ती निकायको प्रमुख कर्तव्य पनि यही हो। डिआइजी कार्यालय अगाडिको मस्जिद अनियन्त्रित भिडले ताण्डव मचाउँदा पनि केही गर्न नसक्ने हो भने जनताले आफ्नो मानव काटेर त्यस्तो सुरक्षा फौज किन पाल्ने? पुलिस मात्र होइन, सेना सशस्त्र र गुप्तचार पनि यो प्रकरणमा प्राथमिक कर्तव्यमै च्युत भए। आँखा अगाडि आगो लागिरहँदा जनताको जीवधन जोखिममा पर्दा र सांस्कृतिक धरोहर बचाउन कसैको आदेशको जरुरत पर्दैन। रूपमङ्गत कटवाल आत्मकथा जिन्दगीका अध्यायहरू भाग 9 माघ 19 साई कदम। तुरुन्त नभेटी भएन। एक दिन राति 10:30 केदार बहादुर विष्टजीले फोन गर्नुभयो। उहाँ ख्यातिप्राप्त समाजसेवी डोर बहादुर विष्टका छोरा हुनुहुन्छ। पञ्चायतकालीन शिक्षा मन्त्री 2044 फागुन 29 गते असिना पानीका कारण रङ्गशालामा भाग दौडमा चाहेर दर्जनौँको ज्यान जाँदा उहाँले नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुभएको थियो। मैले उहाँलाई घरमै डाकेँ। छोरालाई लिएर राति 11 आउनुभयो। मेरो ग्यारेजमा एउटा मोटर मात्र अटाउँथ्यो। मैले आफ्नो मोटर बाहिर निकालेर उहाँको भित्र राख्न लगाएँ। कुराकानी सुरु भयो। माओवादी नेताहरू तपाईँलाई भेट्न चाहिरहेका छन्। उहाँले भन्नुभयो, तपाईँले राजालाई राम्रोसँग कम्युनिकेसन गर्न सक्नुहुन्छ भन्ने उहाँहरूको विश्वास छ। चिफ साहबको अनुमति नलिई म भेट्दिनँ। मैले भने, यो 2061 पुसतिरको कुरा हो। सुरक्षा निकाय प्रमुखहरू बेलुका दिनहुँ दरबार जान थालेको सुनेको थिएँ। पञ्चायतमा समेत साताको एक दिन जाहेरी दिने चलन थियो। अहिले दिनहुँको जाहेरीले केही हुन लागेको सङ्केत गरिरहेको थियो। माओवादीलाई राष्ट्रिय मूलधारामा ल्याउन भित्रै कुरा भइरहेको सुनिन्थ्यो। त्यति बेला माओवादी पनि दरबारसँग कुरा गर्न लालायित थिए जस्तो लाग्छ। माओवादी नेता कृष्ण बहादुर मोहरा र राम बहादुर थापाको सन्देश बोकेर दिनहुँ कोही न कोही मलाई समेत भेट्न आइरहन्थे। म त्यस्ता सन्देश चिफ सबकोमा पठाइदिन्थेँ। त्यहाँबाट अनुमति नलिई अघि बढ्ने कुरा भएन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र राजा ज्ञानेन्द्रको ढोर पाटन ढोरपा लगायतका क्षेत्रमा भेटको चाँजो मिलाएको थियो भन्नु चाहिँ मैले जानेसम्म फजुल कुरा हो। राजनीतिक आकाशमा कालो बादलमा डरिएको भने छर्लङ्गै देखिन थालेको थियो।
यो त्यति बेलाको कुरा हो जब म 3 तारे जर्नलका रूपमा आर्मीको 2 दर्जा बाल अध्यक्षमा पोस्टिङ थिएँ। वरियताको हिसाबले 3rd man, 2nd man हुनुहुन्थ्यो। अर्कोतिर 3 तारे जर्नल बाल अधिकृत सिबी गुरुङ 2 जना 3 तारे मध्ये बाल अध्यक्ष लो प्रोफाइल हो। उसको कार्यक्षेत्रमा शान्ति सेना कल्याणकारी कोष वातावरण राष्ट्रिय निकुञ्ज सुरक्षा राष्ट्रिय सेवा दल एनसिसी लगायत पर्छन्। यो बाल अधिकृतको तुलनामा खुकुलो काम हो। हुन त आर्मीमा दुवै 2nd manलाई हल्लन झुल्लन भन्ने चलन थियो। त्यति बेलासम्म सबै विभागले सिधै चिफ साफलाई रिपोर्ट गर्थे। हामी 2nd र 3rd man भनेका आलङ्काकारी त जस्तै थियौँ। 3 तारे जर्नल आफै पनि चिफ साफलाई चिराउने पक्षमा हुँदैनन्। दरबारमा रिपोर्ट पर्ला भन्ने डर हुन्थ्यो। भोलि सेनापति हुने सम्भावना भएकाले 3 तारेहरूमा निर्णयको जोखिम लिन तत्पर नहुने प्रवृत्ति थियो। म जस्तो केही न केही नयाँ र जोखिमपूर्ण काम नगरी बस्न नसक्ने सिपाही समेत खुम्चिएर बसेको थियो। अति गम्भीर कुरा बाहेक धेरै अग्रसर भयो भने चिफ हुने लाइनमा गोलमोल होला भन्ने तय भयो भने मेरो मनमा पसिसकेको थियो। राजनीतिका आकाशमा छाएको कालो बादल भापे अनि असिना पार्ने छाँट छ कि छैन भनी चिफ साफलाई सोध्ने कुरा भएन। 2061 माघ 18 गते रातिसम्म हामी अफिसमै थियौँ। कुनै किसिमको उर्दी जारी भएको थिएन। चिफ साफ दरबार जानुभएको थियो। सेनापति शशिभवन नहिडुन्जेल सिनियर अफिसरहरू सामान्यतया हेडक्वार्टरमै बसिरहने चलन छ। चिफ साफ अन्दाजी 8:30 बजेतिर दरबारबाट फर्किनुभयो। सबै PSOलाई आफ्नो कार्यकक्षमा डाक्नुभयो। त्यही बेला भारतीय राजदूतको फोन आयो। चिफ साफको जवाफबाट उनले केही हुन लागेको हो भनेर सोधेको बुझिन्थ्यो। चिफ साफ भनिरहनु भएको हुन्थ्यो, मलाई त्यस्तो केही थाहा भएन, त्यस्तो होइन। भारतीय राजदूतलाई मुखले होइन होइन भनेर पनि उहाँको अनुहारको बदलिएको रङले केही पक्कै हुँदैछ भन्ने छनक दिन्थ्यो। राजदूतका जिज्ञासालाई टारेपछि चिफ साफले जसै हामीतिर हेर्नुभयो उहाँको अनुहार सख्त देखियो। भोलि 10 बजे महाराज तिराजबाट देशवासीका नाममा शाही घोषणा हुँदैछ। उहाँले निर्देशन दिनुभयो, तिमीहरू सबैले अफिस आउनु, सबै स्ट्यान्ड बाई बस्नु। सेनामा कुनै पनि आदेशको ओजनले घटनाको गहिराई बुझ्न सकिन्छ। चिफ साहबको यस्तो निर्देशनबाट हामीले थाहा पाइहाल्यौँ, यो सामान्य औपचारिकवाला शाही घोषणा होइन, केही पक्कै हुँदैछ। भोलिपल्ट माघ 19 गते तुसारोले काठमाडौँ चिसिएको थियो। तुसारो परेको दिन घाम चाँडो लाग्छ। घाम नदेखिँदै म अफिस पुगिसकेको थिएँ। आफ्नै अफिसमा बसेर शाही घोषणाको प्रतीक्षा गर्न थालेँ। टेलिभिजनमा प्रत्यक्ष प्रसारण सुरु भयो। राजा ज्ञानेन्द्रले संविधानको धारा 127 प्रयोग गर्दै शेरबहादुर देउबा नेतृत्वको सरकार विघटन गर्नुभयो। मन्त्री परिषदको जिम्मेवारी आफै लिनुभयो। शाही घोषणा नसकिँदै मोबाइल र ल्यान्डलाइन टेलिफोन काटियो। 21औं शताब्दीको आधारभूत आवश्यकताबाट जनतालाई वञ्चित गराएर नयाँ राजनीतिक अभ्यास सुरु गरियो। दरबार हत्याकाण्डपछि राजा बनेका ज्ञानेन्द्र राजनीतिको खरो परीक्षामा ओर्लनु भएको थियो। माओवादी द्वन्द र राजनीतिक अस्थिरता बीच सत्ता हातमा लिएका उहाँलाई आम नेपाली तर्फबाट शङ्काको लाभ प्राप्त थियो। धेरैले ठानेका थिए उहाँ महेन्द्र जस्तै बाठा हुनुहुन्छ, माओवादी मिलाउन सक्नुहुन्छ, देश विदेश सबै मिलाएर शान्ति कायम गर्नुहुन्छ, भ्रष्टाचार नियन्त्रण गर्नुहुन्छ। मेरो सोचाइ पनि यस्तै थियो। प्रत्यक्ष शाही शासनको 2rd दिन माघ 20 गते बिहान PSOको औपचारिक बैठक बस्यो। हामीले आफूलाई लागेका कुरा राख्यौँ।
राजाले शान्ति बहाली गराउन सक्ने हो भने मुलुक र राजनीतिक तन्त्रका लागि राम्रो हुन्छ। मैले रिजर्भ साफ जस्तै आफ्नो विचार राखेँ। भ्रष्टाचार बजार भाव दैनिक आवश्यकताको सहज आपूर्तिलाई सरकारले उत्तिकै प्राथमिकतामा राख्नुपर्छ। तर एफएम र सञ्चार माध्यममा लगाएको अङ्कुशले प्रतिपादक हुन सक्छ, सञ्चार माध्यमलाई रत्याएर आफ्नो पक्षमा पार्न सकिन्छ। उनीहरूलाई दबाउँदा जनमत विपक्षमा जान्छ भन्ने मेरो ठम्याइ थियो। चिफ साहबलाई एक्लै भेट्दा पनि मैले यही भने। माघ 19 भोलिपल्ट उद्गमपति रवि भक्त श्रेष्ठले आफ्नो निजी पार्टीमा मलाई निम्ता गर्नुभयो। मैले चिफ साहबसँग अनुमति मागेँ। को रवि भक्त? उहाँले सोध्नुभयो। बिजनेसम्यान, मैले भने। बाबु इन्द्र भक्तकै पालादेखि उहाँहरू राजभक्तका रूपमा गनिनु भएको छ। पञ्चायत कालमा लासाका महावाणिज्य दूत हुनुहुन्थ्यो। जाऊ, उहाँले आदेश दिनुभयो। त्यहाँको भेला महत्त्वपूर्ण हुने बुझेको छु। के बोलु? मैले चिफ साहबसँग निर्देशन मागेँ। यु आर पर्फेक्ट इन योर जब। उहाँले मलाई स्वतन्त्र छाड दिनुभयो। त्यहाँ के हुन्छ भोलि रिपोर्ट गर। रवि भक्तजीले कार्यक्रम आफ्नै घरमा राख्नुभएको थियो, सानिपाको लमिट होटलनिर। सानिपाको समिट होटलनिर म साँझतिर पुगेँ। बेलायती अमेरिकी भारतीय राजदूतहरू सबै थिए। युरोपेली तथा अन्य आसियन मुलुकका राजदूतको पनि बाक्लै उपस्थिति थियो। बाहिरका अरू मानिस खासै थिएनन्। माघ 19 घटना तात्तातै भएका बेलाको यस्तो जमघटमा साई कदमबारे कुरा चाल्नु स्वाभाविकै भयो। म छिर्ने बित्तिकै सबैको ध्यान मैतिर मोडियो। बेलायती राजदूत ब्लुमफिल्डसँग मेरो पहिल्यै चिन्जान थियो। अमेरिकी राजदूत मोरियाटीलाई पनि राम्ररी चिन्थे। राजदूतहरूले राजाको कदमबारे जान्न खोजे। मैले मुक्त कण्ठले राजाको कदमको समर्थन गरेँ। त्यसो गर्नु मेरो व्यावसायिक धर्म थियो। त्यसमाथि तिनजना प्रभावशाली राजदूतलाई एकैचोटि भेट्ने सायद सितिमिति जुत्दैन थियो। मैले त्यसको भरपूर लाभ उठाएँ। माओवादीलाई निशस्त्र गराएर मूलधारमा ल्याउँदै शान्ति स्थापना गर्ने, त्यसपछि 3 वर्षभित्र निर्वाचन गराएर राजनीतिक दलहरूलाई नै सत्ता हस्तान्तरण गर्ने सदिच्छा राख्दै राजाले बाध्य भएर यो कदम चालिबक्सेको हो। मैले उहाँहरूलाई बुझाउने कोसिस गरेँ, त्यसमा यहाँहरूले अन्यथा नलिनुहोला। धर्म रहेका प्रजातान्त्रिक संस्थालाई मजबुत गराएर राजनीतिक पार्टीको निर्वाचन सरकारलाई सत्ता हस्तान्तरण गर्नु नै सही कदमको पवित्र उद्देश्य हो, मैले भने। उनीहरूले मलाई 10 प्रश्न सोधे। मैले जाने बुझेसम्म प्रष्ट जवाफ दिने प्रयास गरेँ। भने सत्ताप्रति सेनाको कुनै चासो छैन। हाम्रो एकमात्र चासो राजाको यो कदमलाई सफल बनाउनु र प्रजातान्त्रिक मजबुत पार्नु हो। आधा घन्टाभन्दा लामो छलफलका क्रममा त्यहाँ उपस्थित धेरै भिआइपी मेरो कुरा सुन्न थमिए। मैले सबैको समर्थन माग्दै भने यो कदमको आधारभूत उद्देश्य प्रजातन्त्र सबलीकरण र आतंककारीलाई वार्तामा ल्याउने भएकाले यहाँहरू सबैले आफ्नो तर्फबाट समर्थन र सहयोग गर्नुपर्छ। राजदूतहरूले औपचारिक र अनौपचारिक रूपमा 2 कुरा गरे। औपचारिक रूपमा राजाको कदम लोकतन्त्र विरोधी छ भन्नु पनि आफ्नो बाध्यता भएको उनीहरूले बताए। अनौपचारिक रूपमा उनीहरूको धारणा थियो 3 आतंककारीलाई प्रजातान्त्रिक पद्धतिमा ल्याएर शान्ति स्थापना गर्न सकिन्छ भन्ने। उनलाई राजालाई यो काम गर्न दिनुपर्छ। यो राजनीतिक नेताहरूको निम्ति पनि ठुलो सबक हुनेछ। हाम्रो विचारमा अहिलेलाई नेपालको राजनीतिक सङ्कटको सबैभन्दा उत्तम निकास यही हो। अक्सर पार्टीहरूमा भेटघाट सकिएपछि म घर फर्किहाल्छु, खानपिनमा लाग्दिनँ। त्यस रात पनि निस्कन ठिक्क परेको थिएँ। पञ्चायत कालका प्रभावशाली प्रधानमन्त्री डाक्टर तुलसी गिरी आइपुग्नुभयो। उहाँलाई त्यस
अघि 2034 सालमा धनकुटामा भेटेको थिएँ। 27 वर्षपछि फेरि देखभेट भयो। उहाँले सम्झने कुरा भएन, मैले बिर्सेको थिइनँ। माघ 19 पूर्व सन्ध्यामै डाक्टर गिरी नेपाल आउनुभएको छ र एक एन्ड यति होटलमा बस्नुभएको छ भने कोही कहीँ मैले सुनेको थिएँ। रवि भक्तजीको पार्टीमा त भेटेरै भइहाल्यो। उहाँ आउनुभएपछि एकछिन अलमल्ल भयो। म पुरानो चिनाजानी सम्झाउनतिर लागिनँ, खुरुक्क आफ्नो बाटो तताएँ। घर फर्किँदा बाटोमा अनेक तर्कना मनमा खेल्यो। तीन प्रभावशाली राजदूत शाही कदम प्रति नकारात्मक रहेछन्। मैले ठाने, राम्रो गर्न चाहने हो भने राजाका लागि यो एकदम सही मौका हो। चिफ साफलाई यी सबै बेहोरा जाहेरा गर्न भोलिपल्टै समय मागे। उहाँहरूको कार्यालयबाट 1:30 भेट्ने सन्देश आयो। मैले राजदूतहरूसँग भएको छलफलको संक्षिप्त नोट बनाएर लगेँ। कोठामा छिर्ने बित्तिकै चिफ साफले चिया मगाउनु भयो। तिमीलाई बधाई छ, चिफ साफले मुसुक्क हाँस्दै भन्नुभयो। सरकारबाट तिमीलाई धन्यवाद हुकुम भएको छ रे। किन हजुर, म छक्क परे। तिमीले राजदूतहरूलाई देशको अवस्थाबारे गजबसँग सम्झायौ रे, उनीहरू निकै प्रभावित भए रे। चिफ साफ खुसी हुनुहुन्थ्यो, मैले थाहा पाइहालेँ। अघिल्लो रात रवि भक्त श्रेष्ठको पार्टीमा राजदूतहरूसँग भएको कुराकानीबारे दरबार मार्फत चिफ साफलाई जानकारी आइसकेको रहेछ। मैले ब्रिफ गर्नै परेन। त्यसको केही समयपछि नै रवि भक्तजी पर्यटन राज्य मन्त्री हुनुभयो। साई कदमको झन्डै 1 महिनापछि 2061 फागुनमा सिबी गुरुङ सेनानिवृत्त हुनुभयो। बाल अधिकृतमा मेरो सरुवा भयो। अब म सेनाको सेकेन्ड म्यान भएँ। बालाध्यक्ष भन्दा बालाधिकृतको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ। बालाधिकृत मातहत व्यवस्था तथा युद्ध कार्य महानिर्देशनालय DGMO, सैनिक विनय महानिर्देशनालय DGMT, सैनिक समाचार निर्देशन DMI, बजेट महाशाखा लगायत हुन्छन्। तर यो औपचारिक मात्र हो। यी विभागले सिधै सेनापतिबाट आदेश लिने र रिपोर्ट गर्ने चलन त छँदै थियो। यसबीच म व्यक्तिगत र संस्थागत रूपमा शाही कदमको बचाउ गर्न कहिल्यै पछि परिनँ। राजाको कदमलाई लिएर अलिकति पनि शङ्का गर्नेहरूसँग छलफल गर्न म अघि सरिहाल्थेँ। तर दिन जति ढल्किँदै थियो मेरो विश्वासमा उति चिरा पर्दै गयो। जब मैदानमा ओर्लेका खेलाडी नियम मिचेर आपसीमै कुस्ती गर्न थाल्छन्, रेफ्रीको कर्तव्य हो उनीहरूलाई सिट्ठी बजाएर रातो कार्ड पहेँलो कार्ड देखाएर नियमको परिधिभित्र ल्याउने। खेल भाँडियो भन्दै रेफ्री आफै गोल गर्न कसियो भने न त्यो खेल वैधानिक हुन्छ न दर्शकले नै मान्यता दिन्छन्। दलहरूलाई सही ट्र्याकमा ल्याउन अघि सरेका राजा ज्ञानेन्द्रले सिट्ठी नफुकुन्जेल त केही थिएन। रातो काण्डा पहेँलो काण्डा देखाउँदासम्म पनि सबैलाई चित्त बुझेकै थियो। हुँदाहुँदै उहाँ आफै गोल गर्न तम्सिनुभयो। खेलको एउटा पक्षलाई पुरै काखी च्यापेर अर्कोलाई रेड कार्ड देखाउँदै मैदानबाट किनारा लगाउन थालियो। उहाँले आफ्नो मन्त्रीमण्डलमा काङ्ग्रेस एमालेमा पाखा परेका र पूर्वपञ्चहरूलाई छानी छानी राख्न थाल्नुभयो। सुशासनको अनुभूति दिलाउने कुनै छाँट देखिएन। राजा ज्ञानेन्द्रले मन्त्री परिषदमा आफू अध्यक्ष कायम रहेर 2 उपाध्यक्ष ल्याउनुभयो, डाक्टर तुलसी गिरी र कीर्तिनिधि विष्ट। पञ्चायतसँग जोडिएका शरद चन्द्र शाह मन्त्री परिषद बनाउने हर्ताकर्ता भए भन्ने सुनियो। 20 वर्ष विदेशिएका र पुराना व्यक्तिलाई च्यापेर सत्ता चलाउन खोजेपछि ज्ञानेन्द्रप्रतिको विश्वासमा बिस्तारै चिरा पर्न थाल्यो। नयाँ पुस्तालाई पञ्चायतकालीन यी अनुहार गृहणीय हुँदैन भन्ने दरबारले बुझ्नु पर्थ्यो। यति मात्र होइन, साई कदमको पहिलो दिनदेखि नै सञ्चार माध्यमलाई तारो बनाइयो, जुन अन्तत राजा ज्ञानेन्द्रकै लागि प्रत्युपाद साबित भयो। संसार गृहमा सुरक्षा निकायको
संसार शिवले संसारभरि राजा घोर दमनमा लागिरहेका छन् भन्ने सन्देश थियो। त्यति बेला प्रमुख सञ्चार माध्यममा समाचार कक्षमै सेनाका अफिसर तैनाथ गरिएका थिए। कतै सिभिल पोसाकमा कतै युनिफर्म नै लगाएर 2017 साल यताको 45 वर्षमा संसार निकै साँगुरो भइसकेको थियो। त्यति बेला राजा महेन्द्रले संसद भङ्ग गरेर शासन हातमा लिएको खबर व्हाइट हाउसले भोलिपल्ट मात्र पाएको थियो रे। डोल्पाका जनताले त 8 महिनापछि मात्र राजा महेन्द्र आफै प्रधानमन्त्री छन् भन्ने थाहा पाएका थिए रे। अहिले त्यस्तो स्थिति छैन, सूचना प्रभाव प्रकाशको वेग जस्तो भइसक्यो। जतिसुकै पाबन्दी लगाए पनि कुनै न कुनै क्षेत्रबाट चुइहाल्ने शाही कदमको सबभन्दा ठुलो चुक यहीँ नै भयो। राजालाई टेलिफोन मोबाइल बन्द गर्नु हुन्न, सञ्चार माध्यममा सेन्सरसिप लगाउनु हुन्न भनेर कसैलाई जाहेर गरेका भए पनि त्यति बिरी उपद्रो मचिँदैन थियो। म आफू राजालाई सोझै जाहेर गर्ने हैसियतमा थिइनँ, तैपनि पिएसओ बैठकमा धेरै पटक यो कुरा उठाएँ। अरू धेरै जर्नलको विचार पनि सञ्चार माध्यमलाई खुकुलो गर्नुपर्छ भन्ने नै थियो। म भन्थेँ सञ्चार माध्यममाथिको नियन्त्रण खुल्ला नगरे राजाको कदम कमजोर हुन्छ, नभन्दै सञ्चार माध्यममाथिको सेन्सरसिप धेरै दिन टिकेन। जब सेन्सरसिप हट्यो उनीहरू पहिले जस्तै स्वतन्त्र मात्र भएनन्, बाघ जस्तै आक्रमण र तिखालु भएर निस्के। नियन्त्रणको असफल प्रयासपछि सञ्चार माध्यम शाही कदम विरुद्ध झन उत्तेजनक स्वच्छन्द र आक्रमक भएर आए। हुँदाहुँदा माधव नेपाल जस्तो एउटा ठुलो पार्टी प्रमुखको फोन खोज्ने कम्प्युटर खोज्ने काम समेत भयो। राज संस्थाप्रतिको भरोसाले नै 2061 सालमा 5 दलको आन्दोलन छाडेर एमाले देउबा सरकारमा सामेल हुन आएको थियो। उहाँ जस्तो राजभक्त नेतालाई दुर्व्यवहार गर्न राजाले निर्देशन दिए जस्तो मलाई लाग्दैन। पर्ख रहेर को सुविधा दिएका अन्तर्राष्ट्रिय समुदायको मनमा पनि माधव नेपालको गिरफ्तारीले चिसो पस्यो। शाही कदमको 1 महिनामै 7 जना सचिवलाई अतिरिक्त समूहमा फ्याँकियो। उनीहरू राज संस्थाका चाकरीदार हुँदाहुँदै दण्डित हुन पुगे। उनीहरूको कोप भाजन अमृतको पोखरीमा विष मिसाए जस्तो भयो। समग्र कर्मचारी तन्त्र राजतन्त्रप्रतिको आस्था भएमा परिणत भयो। शासन प्रशासन न्याय निसाफ विकास निर्माण र दैनिक जीवनमा कुनै परिवर्तन नपाएपछि सुधारको अपेक्षा गरेको जनमानिसको मन बिस्तारै मार्दै गएको बुझ्न सकिन्थ्यो। अन्तर्राष्ट्रिय समुदाय पनि शाही कदमको विपक्षमा एकजुट हुँदै गए। अरूको के कुरा गर्नु, राजाले बनाएका उपाध्यक्षदय र मन्त्रीहरूमा समेत उकुस मुकुस थियो। उनीहरू भित्रभित्र आफ्नो सुनवाई नभएको गुनासो गर्न थालेका थिए। सुरक्षा प्रमुखहरूको मात्र कुरा सुनिन्छ, अझ त्यसमाथि सेनापतिको कुरा बढ्दै सुनिन्छ भन्ने शङ्का मन्त्रीहरूमा थियो। उनीहरू सेनापतिलाई भेट्न मुख्यालय आइरहन्थे, त्यही मौकामा हामीसँग कुराकानी हुन्थ्यो। उनीहरू एउटै गुनासो गर्थे, राजासँग भेट्नै पाइएन, आफ्नो कुरा राख्नै पाइएन। मसँग यस्तो गुनासो बढी गर्नेमा राधाकृष्ण मैनाली हुनुहुन्थ्यो। अरू त अरू खाटी दरबारी भनेर नियुक्ति पाउनुभएका निक्ष शमशेरको पनि यस्तै गुनासो थियो। राजालाई अराजनीतिक आसेपासेले मात्र घेरे, हाम्रो कुरा सुनाइएन। उहाँहरू भन्नुहुन्थ्यो, मेरो दरबारमा एक्सेस छैन, आर्मीमा चिफ साहेब बाहेक अरूले राजा भेट्न पाउँदैन। म जवाफ दिन्थेँ, आफ्नो कुरा चिफ साहेबसँगै राख्नु। सबभन्दा चकित त म त्यति बेला भएँ जब गृहमन्त्री दान बहादुर साईले समेत राजालाई भेट्न समय नपाएको दिग्दारी पोख्नुभयो। माओवादी द्वन्द चरमात्मक रहेको त्यो समय संवैधानिक सुरक्षाको जिम्मा गृहमन्त्रीकै थियो। उहाँ आफ्नो कुरा खुलस्ता राख्ने देशभक्त र राजतन्त्रवादी मान्छे हो। दरबारले राम्रै विश्वास गरेरै गृहमन्त्री बनाएको होला भन्ठानेको थिए। उहाँ पनि वाक्क मान्दै भन्नुहुन्थ्यो, मलाई मन्त्रीमा
थपना गरे जस्तो मात्र भयो। सुन्दै अचम्म लाग्दो थियो। बुढामात्रीले राजाको नाक मुख नदेख्ने, उनी माताहतका तीन सुरक्षा, जनपद, सशस्त्र र अनुसन्धान प्रमुखले दिनहुँ जस्तो दर्शन भेट पाउने, केन्द्रीय सुरक्षा समितिमा हाम्रो बारोबार भेट भइरहन्थ्यो। म बाला अधिकृतका रूपमा समितिमा सेनाको प्रतिनिधित्व गर्थेँ। उहाँले दुई चार पटक मसँग खुलेरै भन्नुभयो, महाराज धीराज सरकारलाई आइजिपीहरूबाटै सबै काम हुन्छ भन्ने लाग्छ भन्ने मलाई गृहमन्त्री किन बनाएको? यसरी थपना गरेर राख्नुभन्दा बरु हटाइदिए खुसी हुन्थे। अरू मन्त्री पनि इच्छा नहुँदा नहुँदै सरकारमा बसिरहेका थिए। राजीनामा दिने हिम्मत नहुँदो रहेछ, भित्रभित्रै मुरमुरिँदै बस्यो। कतिसम्म भने एउटा पार्टीमा भेट हुँदा वरिष्ठ उपाध्यक्ष डाक्टर तुलसी गिरीको गुनासो पनि त्यही थियो, राजाले हाम्रो कुरै सुनेनन्। त्यसको केही दिनमा डाक्टर गिरीले मलाई सपत्नी डिनरको निम्तो दिनुभयो। अमेरिकी र बेलायती राजदूत सहित केही भिआइपी थिए छलफल क्रममा। उहाँले राजदूतहरूसँग गर्नुभएको गुनासो सुनेर मलाई उद्वेग लाग्यो। बाहिरबाट हेर्दा शाही मन्त्री परिषदका वरिष्ठ उपाध्यक्ष, राजाका सेकेन्ड म्यान, तर उहाँ आफै कति निरही हुनुहुँदो रहेछ भन्ने मैले त्यति बेला चाल पाएँ। तपाईँको कुरा सुनवाई हुन्न भने किन यसरी खुम्चिएर बस्नुहुन्छ? मैले हाकाहाकी सोधेँ। राजीनामा किन दिनुहुन्न? डाक्टर गिरीले मेरो प्रश्नको जवाफ दिनुभएन। योर किङ इज अ ग्रेट लायर, तिम्रो राजा एकदम झुट्टा रहेछन्। एक दिन बेलायती राजदूत ब्लुमफिल्डले मसँग भने, आफ्नो राष्ट्र अध्यक्ष र परामधिपतिलाई एउटा राजदूतले त्यसो भनेको मलाई सहे भएन, तत्काल प्रतिवाद गरिहाले। How could you cover that to my king? तिमीले मेरो राजालाई कसरी त्यस्तो भन्न सक्छौ? He is not fit to be your king. ऊ तिम्रो राजा हुन लायक छैन। उनी अझ कडा रूपमा प्रस्तुत भए। मैले उनीसँग लामो वाद विवाद गरेँ, तर विश्वास त पार्न सकिनँ। त्यति बेला राजदूतहरूको दरबारमा भेटघाट बन्द भइसकेको थियो। उनीहरू कोही सक्रिय राजतन्त्रको पक्षमा थिएनन्। यति हुँदा पनि राजाको वरिपरि बसेर शासन सत्ता प्रभावित गरिरहेकाले परिस्थिति बुझेनन् र बुझेर पनि राजालाई सचेत गराएनन्। अन्तर्राष्ट्रिय परिस्थिति प्रतिकूल हुँदै गएको अवस्थामा लाचिलो बन्दै जानुपर्ने राजा अझै कठोर बनेको महसुस गर्न सकिन्थ्यो। देश नयाँ सङ्कटतिर उन्मुख हुँदै थियो। दरबारमा हाली मुलाम गरेर बसिरहेकाहरूले पनि राजाको तलब, सुविधा, गाडी र घोडाको वृद्धिमै बढ्ता ध्यान दिए। यसले सर्वसाधारणमा व्यापक असन्तोष लाग्यो। माघ 19 राजाको कदम ठिक भएन भने व्यक्त निकालेर कुनामा पसेका दलहरूमा जनताको असन्तोषले नयाँ ऊर्जा थप्यो। सात दलीय आन्दोलनको निभिसकेको आगोलाई जनताको असन्तोषले हावा दिन थाल्यो। पशुपतिका चारै ढोका बन्द गरेर कसैलाई दर्शन गर्न नदिने के हुन्छ? के शिव भक्तहरूले आफ्नो धर्म छाड्छन्? छाड्दैनन्। उनीहरू काशी जान्छन्, विश्वनाथको दर्शन गर्छन् वा नजिकका अरू शिव मन्दिर खोज्न थाल्छन्। मैले राधा कृष्ण मैनाली श्री श्री शमशेर निर शमशेर लगायत मन्त्रीहरूलाई 10 पटक भने, गिरिजा बाबु माधवजीहरूका लागि दरबारको ढोका थुनिदिनु भएन। यसले उहाँहरूलाई केही हुन्न, दरबारकै लागि प्रतिपादक हुन्छ। विश्वबन्धु थापादेखि प्रभाकर करण शमशेरसम्मलाई काङ्ग्रेस र एमालेसँग मिलेर जानुपर्छ भनी सुझाइरहे। गिरे जवाबु र माधव नेपालजीसँग राजाको भेट मिलाइदिन आग्रह गरे। उनीहरू सबै मेरो कुरामा सही थप्नुहुन्थ्यो, तर राजा समक्ष यो कुरा राख्ने आँट कसैमा थिएन। गिरिजा बाबु र माधव नेपालजीले कैयौँचोटि आफ्नो सम्पर्क सूत्र मार्फत दरबारमा दर्शन भेटका लागि अनुरोध गर्नुभएको सुनिन्थ्यो। दरबारबाट भने पश्चिम गेटमा निवेदन हाल्नु भन्ने गैर जिम्मेवारीपूर्ण जवाफ दिइँदो रहेछ।
मैले दुई चार पटक चिफ साफ सामु मुखै फोडेँ। काङ्ग्रेस एमालेको अझै ठुलो जनसमर्थन छ। महाराज धिराज सरकारबाट गिरिजाबाबु र माधव नेपालजीलाई दर्शन भेटमा टाक्नु पर्यो। उहाँले केही जवाफ दिनुभएन। त्यही बेला बडा महारानी कोमलको जन्मोत्सव आयो। सरकारहरू पूर्वाञ्चल सवारी क्रममा इटहरीमा हुनुहुन्थ्यो। चिप्साप सैनिक सचिव सबै सवारीमै हुनुहुन्थ्यो। बडा महारानीको जन्मोत्सवमा दरबारको फौजतर्फबाट प्रमुख सैनिक हुनुहुन्थ्यो। बडा महारानीको जन्मोत्सवमा सचिवको आयोजनामा डिनर दिने चलन थियो। प्रमुख अतिथि प्रधान सेनापतिको नामबाट टुहर मेजेस्टी भनेर टेस्ट हुन्थ्यो। चिफ साप सवारी टोली छाडेर आउन मिलेन। उहाँले इटहरीबाटै फोन गरेर मलाई सामेल हुन आदेश दिनुभयो। आयोजक सैनिक सचिव गजेन्द्र लिम्बू इटहरीबाट आउनुभयो। सारा अफिसर र मुख्य अतिथि जम्मा भए। किङ सर्भ हुन थाल्यो। मैले मौका हेरेर सैनिक सचिव गजेन्द्रलाई सुटुक्क बिलियर्ड रुममा लिएर गएँ। गज्जु, तिमीहरू सधैँ सरकारसँग बस्छौ, मैले भने दल र माओवादी मिलिसके वित्यास हुन लागिसक्यो। यसरी राज्य चल्दैन, दरबार खत्तम हुन्छ। तिमी राम्रोसँग बिन्ती चढाऊ। के बिन्ती गर्ने? उसले सोध्यो। राजनीतिक दलहरूलाई सत्ता हस्तान्तरण गर्न बित्थ्यो, मैले भने, नत्र राज संस्था नै धरापमा पर्न सक्छ। ऊ त मेरो कुरा सुनेर रातो पिरो भयो। हजुरको विषयमा निकै टिका टिप्पणी सुनेको थिएँ, आज थाहा भयो, उसले भन्यो। राजालाई आपत विपत पर्दा ज्यान दिएर साथ दिनुपर्नेमा हजुर जस्तो मान्छेले यस्तो कुरा गर्ने, राजालाई असहयोग गर्न खोज्ने, यो सुहाउने कुरा हो? मेरो सुझावलाई उसले सही अर्थमा ग्रहण गरेन। म जस्किएँ। राजालाई जथाभावी बिन्ती चढाए पनि आफैलाई अप्ठ्यारो पर्छ भन्ने लाग्यो। चाणक्य नीतिले भन्छ, राजा नारी जल मूर्ख र सर्पबाट बचेर रहनु। उसले गलत अर्थ नलागोस् भनेर मैले कुरा गुमाउन खोजेँ। ल ल भइहाल्यो, आई एम सरी। त्यतिखेर गजेन्द्रलाई त थामथुप पारे। तर दरबारमा मेरो रिपोर्ट राम्रो छैन भन्ने छर्लङ्ग भयो। गजेन्द्रले मेरो बारेमा टिक्का टिप्पणी सुनेको थियो, भन्नुको अर्थ त्यही थियो। नभन्दै एक दिन अचानक ज्ञानेन्द्र सरकारमा एडिसी विनोद बस्नेतले फोन गरे। कटवाल व्रत जान्ने हुने होइन, आदेश अनुसार काम गर्ने, दायाँ बायाँ नगर्ने, उनले राजाको हुकुम भन्दै मलाई सुनाए। एकाएक दरबारबाट यस्तो निर्देशन प्राप्त हुनुले म चकित खाएँ। मेरो निकटमा केहीले चिफ साहबबाटै दरबारमा कुरा ल्याएको सुनाएँ। यति भलात्मी मान्छेले मेरो चुट्ली लगाउनु भयो होला भनेर पत्याइन। म दलहरूको पक्ष लिएर चिफ साहबसँग बारम्बार कचकच गरिरहन्छु भन्ने सेनाका केही जर्नल र दरबारियाबाट थाहा थियो। तिनैमध्ये कसैले राजाको कान भरेका हुन सक्छन्। वास्तवमा म दलहरूको पक्षमा होइन, राजतन्त्र, नेपाली जनता र नेपाली सेनाको हितकै पक्षमा थिएँ। दलहरूलाई धेरै पोलियो भने उनीहरू माओवादीसँग नजिकिन्छन् र राजतन्त्रको निम्ति प्रतिकूल वातावरण बन्छ भन्ने मेरो चिन्ता थियो। राजतन्त्रलाई केही भयो भने नेपालमा साझा र सर्वमान्य शक्ति हुँदैन, अस्थिरता स्थानीय हुन्छ भन्ने सोझो हिसाब मैले लगाएको थिएँ। दरबारले भने यो आशय नबुझेर उल्टो चिफको आदेश नमान्ने बागीका रूपमा मलाई लिएको प्रष्टै थाहा भयो। अब मसँग दुईवटा बाटा थिए, चिफ साहबलाई अप्रिय लाग्ने कुरा छाडेर ल्याएर आएको काम गर्दै जागिर पकाउने वा चिफ साहबको आदेश नमानेको होइन, समसामयिक विषयमा सान्दर्भिक हुन सक्ने सुझाव मात्र लिएको हो भने तिनै सुझाव र विश्लेषण दरबारमा लेखी पठाउने। बाला अधिकृतका रूपमा मलाई आफूलाई प्राप्त सूचनाका आधारमा विश्लेषण जाहेर गर्नु आफ्नो कर्तव्य थियो। हाम्रो विश्लेषण र सुझाव मनगढन्ते हुँदैनथे। राजनीतिक कूटनीतिक पत्रकार व्यापारी अर्थविदसँग छलफल गरी सूचना विश्लेषण गरेर एक पृष्ठको बुलेट तयार पार्थ्यौँ।
म त्यो सुझाव राजा समक्ष जाहिर गर्न खाम बन्दी गरेर पश्चिम ढोकामा पठाउँथे। एडिसीको हात परेको खबर लिन्थे। जाहिर भइसक्यो वा भोलि जाहिर हुन्छ भन्ने खबर आउँथ्यो। मैले हरेक साता विनोद बस्नेत, टिका धमला, विजय विक्रम शाहमध्ये ड्युटी एडिसीको नाममा यस्तो सुझाव पठाउन थालेँ। यसबारे चिफ साफलाई थाही दिइन। शाही आयोगको औचित्य पार्टीहरूले बहिष्कार गरेको स्थानीय चुनावको सर्वसान्दर्भिक कूटनीतिक नियोगसँग दूरी कम गर्ने लगायत सुझावका बुदा देशमा हुन्थे। त्यति बेला साताको दुईपटक चिफ साफ कहाँ सबै सुरक्षा प्रमुखको बैठक बस्थ्यो। मुख्य सचिव, गृह सचिव र अरू सचिवलाई आवश्यकता अनुसार बोलाइन्थ्यो। सुरक्षा र प्रमुखको दिनहुँ राजासँग दर्शन भेट हुन्थ्यो। म चारै सुरक्षा प्रमुख समक्ष आफ्नो धारणा प्रस्तुत गर्थेँ भन्ने भन्थेँ। महाराज धीराज सरकारलाई उचित निर्णय लिइबक्सेन भने राज संस्था खत्तम हुन केही बेर छैन। तपाईँहरूले सरकार समक्ष साँचो कुरा जाहेर गरिरहनु भएको छ भन्ने मैले ठानेको छु। ती छलफलमा राजनीतिक दललाई पाखा लगाउनुहुन्न भन्ने कुरा उठ्थ्यो। दरबार भने यस विपरीत राजनीतिक दलहरूसँग छोई छिटो गरिरहेको थियो। दुई परिस्थितिमा मात्र दरबारबाट यस्तो आत्मघाती रवैया सम्भव थियो। या त सुरक्षा प्रमुखहरूले छलफलको निचोड राजालाई नै जाहिर गरेनन्, या यो निष्कर्षको चुरो बुझाउन सकेनन्। एकपटक हेड क्वार्टरको मिटिङमा मैले झन् कडासँग भने, तपाईँहरूले महाराज धीराज सरकारलाई सबै कुरा जाहिर गरिसक्नु भएको त छैन, झुक्क्याइरहनु भएको त छैन। सुरक्षा प्रमुखहरूको आफ्नै गुनासो थियो, दिनहुँ दर्शन भेट पाउने उनीहरू दरबारका आसेपासे नातेदार र दरबारका सचिवहरूले राजालाई गुमराहमा राखेको आरोप लगाउँथे। राज संस्था डुब्ने भयो भनेर चिन्ता पनि व्यक्त गर्थे। हामी एक थरी छलफल गर्थ्यौँ, सरकारबाट अर्कै थरी निर्णय हुन्थ्यो। म यसबाट हुन सक्ने दुर्घटनाको परिकल्पनाले निस्यासिन्थेँ। दरबारमा सिधा पहुँच भइदिएको भए वा राजासँग नियमित भेट हुने भए आफै उहाँलाई जाहेर गर्थेँ भनेर भुटभुटी रहन्थेँ। हुन त अवसर नपाएको होइन, दरबारमा भने पार्टीमा मैले पनि आकल झुकल निम्ता पाएको थिएँ। कमल थापाजी गृहमन्त्री भइसकेपछि दरबारमा यस्तै एउटा पार्टी थियो। सरकारले नगरपालिका निर्वाचन घोषणा गरिसकेको समय थियो। काङ्ग्रेस, एमाले लगायत दलले बहिष्कार गरेका बेला यही चुनावले राजा र दलहरू तथा माओवादीसँग दूरी झन् बढिएको थियो। पार्टीकै बिचमा म शौचालय पछि निस्किँदा राजा ज्ञानेन्द्रलाई एक्लै बारमा बसिरहेको देखेँ। विस्की थप्न वा केही कुरा बुझ्न आएको बेला परेछ। बारम्यान र राजा मात्र हुनुहुन्थ्यो। सरकार सेवकले केही बिन्ती चढाउन पाऊ, मैले नजिक गएर अनुमति मागेँ। उहाँ बारम्यानले नसुनियोस् भनेर अलि ओर आउनुभयो। दलहरूलाई टाढा राखेर राजतन्त्रको बलो छैन सरकार। मैले जिज्ञासा राखेँ, सरकारको उद्देश्य के हो? आई एम नट गोइङ टु टेल यु द्याट नाउ, उहाँले यति जवाफ दिएर कुरा टुङ्ग्याउनु भयो। म तिमीलाई अहिले यसबारे बताउन सक्दिनँ। मैले आफ्नो हैसियत अनुसार जति सोध्न सक्थेँ, जति जाहिर गर्न सक्थेँ गरेँ। त्योभन्दा बढ्ता कुरा मसँग सुन्ने धैर्य उहाँमा थिएन सायद। त्योभन्दा बढ्ता कुरा भने मेरो हैसियत पनि थिएन। खासमा समस्याको चुरो हाम्रो सैनिक संरचनामा थियो। यहाँ चिफ भनेको निम्ति मात्र थिए। दरबारका सैनिक सचिव वास्तविक नायक हुन्थे। राजप्रसाद सेवाको सैनिक सचिवालयले सेनामाथि सधैँ नाजायज दबाव दिइरहेको हुन्थ्यो। औपचारिक रूपमा सैनिक मुख्यालय मातहतका अधिकारी नै सैनिक सचिवालयमा खटिने हो। सेनापति नै उनीहरूको प्रमुख हो, तर व्यवहारमा राजाको नाममा सचिवालयले शक्तिको वैधानिक चलखेल गरिरहेको हुन्थ्यो। पञ्चायतकालमा सेना, प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग लगायत सुरक्षा निकायले राजालाई जाहिर गर्दा प्रमुख सैनिक सचिवालय मार्फत जानु पर्थ्यो।
प्रजातन्त्र पुनर्स्थापना पछि सेना बाहेक अरू निकायमा सैनिक सचिवालयको दबदबा कम भयो। राजा परमाधिपति भएकाले सेनाको महत्त्वपूर्ण निर्णय हुनु अघि स्वाभाविक रूपमा दरबार पठाउने चलन थियो। यस क्रममा राजाको नाममा सैनिक सचिवालय वा सचिवले नै सेनामाथि राज गरिरहे। उसले जे भन्छ वा आदेश दिन्छ त्यो महाराज दिराज सरकारकै बोली हो भन्ने मान्यता सेनामा स्थापित थियो। त्यही भएर सैनिक सचिवालय प्रति सेनापतिहरू सकारात्मक रहेको अनुभव मैले कहिल्यै गरिनँ। त्यो कुरा सार्वजनिक भने कसैले गरेनन्। स्पष्ट भन्नुपर्दा फौज सञ्चालनको अनाधिकृत शक्ति केन्द्र नै सैनिक सचिवालय नै थियो। सेनाको उपल्लो बढुवा सरुवा उपयुक्त ठुला ठेक्का पट्टा सबैमा सैनिक सचिवालयको रुचि हुन्थ्यो। यही संस्कारका कारण र आफ्नो अन्तस्करणले देखेका कुरा राजा समक्ष राख्न सक्ने सेनापति कमै भए। माघ 19 शाही कदमपछि मैले सेनाको उपल्लो तहमा जुन निरयता देखेँ त्यो कसैको निरन्तरता थियो। स्थिति झन् बिग्रिँदै गयो। सिनेट श्रेष्ठ जगत गौचन जस्ता अलोकप्रिय व्यक्तिलाई मन्त्री बनाएर दरबारले दलहरूसँग कुनै हालतमा सम्झौता नगर्ने मनसाय बनाइएको प्रष्टै बुझिन्थ्यो। राजाको यस्तो ढिपीले ठुलै दुर्घटना निम्तिन सक्ने खतरामा देखिरहेको थिएँ। आफू माथिका हाकिमलाई लगातार सचेत गराउँदा म दरबारमै सुझाव पठाउँदा पनि सुनवाई नभएपछि मेरो छटपटी बढ्न थाल्यो। मान्छे कि अज्ञानी हुनुपर्छ कि बुझेपछि बुझ पचाउन सक्ने ढोगी नभए आफ्नै विचारको तापले 24 घन्टा आगो भुङ्रोमा बसे जस्तो हुँदो रहेछ। मलाई त्यस्तै भइरहेको थियो। म आफ्नो ब्रह्म विवेकले देखेको कुरा हुबहु राजाको कानसम्म पुर्याइदिने विश्वासपात्रको खोजीमा थिएँ। धेरै सोच विचार गरेपछि झट्ट प्रभु शमशेर राणालाई सम्झिएँ। उहाँ ज्ञानेन्द्र सरकारका अत्यन्त निकट मित्र हुनुहुन्थ्यो। अधिराज कुमार हुँदा त ज्ञानेन्द्र सरकार शाह ज्यादा पारस शाह जति प्रेरणा लगायतको बासै कान्ति पथको प्रभु निवासमा हुन्थ्यो भन्ने सुनेको थिएँ। राजा भएपछि पनि ज्ञानेन्द्रको सबभन्दा निकट स्थलमा प्रभु शमशेरको नाम आउँथ्यो। उहाँसँग पनि हङकङदेखि नै चिन्जान थियो। एकदमै निस्वार्थी र निष्क्रिय खालको मान्छे। उहाँले तोड मरोड गर्नुहोला भनेर चिताउनै नसकिने मैले कैयौँ पटक उहाँसँग खाने बस्ने गरेको थिएँ। एक दिन बिहानै प्रभु शमशेरलाई फोन गरेँ। उहाँले बिहान 9:30 समय दिनुभयो। मैले माघ 19 यता सेनापति र दरबारका एडिसी मार्फत दिएका सुझाव बताएँ। त्यसको फिटिक्कै सुनवाई नभएको गुनासो गरेँ। सबै कुरा राख्न 1 घन्टा लाग्यो। दरबारले पार्टीको मानिस पार्टी दरबारी ठान्ने अवस्थामा म थिएँ। छिनछिनमा भावुक भएँ। कतिचोटि त आँसु लुकाउन धरी सकिनँ। प्रभु राजा हजुरले कडवालको बिन्ती चढाई यस्तो छ भनेर महाराज धिराज सरकारलाई मर्जी बक्सियोस् मैले अनुरोध गरेँ। राजतन्त्रको हितका लागि कटवालले यस्तो बिन्ती गरेको छ भनेर सुनाइदि बक्सियोस्। मेरो कुरा सुनेर उहाँ गम्भीर हुनुभयो। ओके, आई विल म्यानेज अ टाइम। उहाँले आश्वासन दिनुभयो। ठिक छ, म समय मिलाउँछु। मलाई ढुङ्गा खोज्दा देवता मिले जस्तो भयो। मैले त उहाँलाई सन्देशवाहक मात्र बनाउन खोजेको थिएँ। उहाँले त दर्शन भेटमै चाँजो मिलाउने हुनुभयो। एक सातामा मैले निम्तो पाएँ। प्रभु निवासमा डिनर राखिएको रहेछ। एआइजी कृष्ण बस्नेत, अर्थमन्त्री मधुकर शमशेर राणा, लव राजा, सालेनी राजा, ज्ञानेन्द्र सरकारका कोर्ट जेस्टर जस्तै र अरू निम्तालु थिए। त्यहाँ औपचारिक कुराकानी भयो।
हिज मेजेस्टी इज वेटिङ, महाराज धीराज सरकारभित्र कुरिरहनु भएको छ। प्रभुले भित्रपट्टिको एउटा कोठातिर इसारा गर्दै भन्नुभयो, सवारी होस्, मेरो हातमा विस्की थियो, एकै हुर्कोमा सकु कि फालु जस्तो भयो। ड्रिङ्क्स के गरौँ, मैले सोधेँ। लिएरै सवारी होस्, उहाँले भन्नुभयो। मैले ज्ञानेन्द्र सरकार पनि ड्रिङ्क्स लिएरै बस्नुभएको बुझेँ। हातमा विस्कीको ग्लास लिएर म भित्री कोठामा छिरेँ। छिर्ने बित्तिकै सलाम टक्राएँ। राजा ज्ञानेन्द्रले अगाडिको कुर्सी देखाएर बस्न इसारा गर्नुभयो। उहाँ निकै मुडमा देखिनुहुन्थ्यो। मैले सोझेँ भने, सरकार केही बिन्ती चढाउँ कि? गो अहेड, उहाँसँग उहाँबाट हुकुम भयो। सरकार, राजतन्त्र र देश अप्ठ्यारो परिस्थितिमा फसिसक्यो। मैले आफूले बुझेको कुरा खुलास्त बताएँ। प्रजातन्त्रमा विश्वास गर्ने नेताहरूलाई सत्ता सुम्पी बच्चिनु राम्रो हुन्छ सरकार। राजाले ए अँ भन्नुभयो, भएकोमा सुनियो। त्यसपछि हातको बुस्की गिलासमा ट्वाक्क टेबलमा राख्नुभयो। जुरुक्का उठ्नुभयो। म कमिजको पछाडिको फेर फर्काएर सुई सुई बाहिर निस्किनुभयो। म हेरेको हेरे भएँ। त्यसपछि हामी डिनरतिर लाग्यौँ। राजा रानीको डिनर भिन्नै ठाउँमा थियो। राजा फर्किने बेला 11-12 बजेतिर सबैजना लाम लागेर उभियौँ। राजा आफै ड्राइभ गरेर जाने तयारी भएको बुझिन्थ्यो। मैले तनक्क तन्केर सल्युट गरेँ। राजाले मतिर हेर्दै हेर्नु भएन। माओवादीले बुटुवा लाने। हामी भोलिपल्ट बिहानै हेलिकप्टरमा पुग्यौँ। बुटवालमा भएको चन्दन छेत्रीले मेरो मन छिया छिया भयो। सुरक्षा फौजको आफ्नै कमी कमजोरीका कारण त्यो छेत्री हुन गएको थियो। बुटवालबाट फर्किएपछि दरबार जानुपर्ने कार्यक्रम रहेछ। यसपालि सुरक्षा प्रमुखहरूसँगै हामी सेकेन्ड म्यानहरूलाई पनि डाकिएको रहेछ। जनपद सशस्त्र गुप्तचरका सेकेन्ड म्यान मभन्दा पहिल्यै पुगिसकेका रहेछन्। लव राजा प्रभु शमशेर भरत केसरी जरसाप पनि हुनुहुन्थ्यो। बुटवालमा के भएको रहेछ, राजाबाट जिज्ञासा भयो। मैले कटवाललाई पठाएको थिएँ, उसले नै जाहेर गर्छ सरकार, प्यारजनसिप साहबले मलाई इसारा गर्नुभयो। सरकार सुरक्षा फौजको कमी कमजोरी र लापरवाहीले क्षति हुन पुगेको रहेछ, मैले जाहेर गरेँ। आई होप यु विल टेक केयर अफ देम, चिफ राजाबाट हुकुम भयो। मलाई आशा छ तिमी स्थिति सम्हाल्न सक्छौ सेनापति। त्यतिन्जेल विस्की सर्भ भइसकेको थियो। एकासी परत केसी जर्सा बोल्न थाल्नुभयो। सामान्यतया उहाँ बोल्न थालेपछि धारा प्रवाह जान्छ। उहाँले मौकै पाउँदैन, अरूले मौकै पाउँदैन। 18 सालमा हामीले अत अन्तर्राष्ट्रिय तत्त्वलाई ढिमिक्का दिएका थिएनौँ। उहाँले सेना र प्रहरीलाई तथा नाम गाली गर्न थाल्नुभयो। नाउ व्हाट दि हेल यु पिपल आर डुइङ, अहिले तिमीहरू के गरिरहेका छौ? मेरो कन्सी गराउँ तातिसकेका थिए। तैपनि चिफ साप नबोली म आफै अघि सर्न सुहाइनँ। जनपद र सशस्त्रका आइजिपी पनि केही बोलेनन्। अनुसन्धान चिफ पनि मौन। सबैलाई मौन देखेपछि भरत केसरी जरसाप झनै सुरिनुभयो। फौजले मलेसियामा कम्युनिस्टलाई धुलो चुटियो। यहाँले लचार पाटो लगायो। हिजो भर्खर दर्जनौँ सिपाही मरेका छन्। उनीहरूका घरमा रुवा बसी चलिरहेकै छ। यहाँ दरबारमा चिसो भुइस्की पिउँदै मैदानमा ज्यान गुमाइरहेका सिपाहीको मान मर्दन हुँदा मेरो धैर्यको बाँध टुट्दै थियो। महाराज धीराजबाट यो ठुलो धोका हो। उहाँले राजाको ध्यान आकर्षण गराउन खोज्नुभयो। भरत केसरी जरसापको एक कोरो गाली सुनिसकेपछि मैले राजाले थाहा पाउने गरी चिफ सापसँग बोल्न अनुमति गरेँ। उहाँले बिन्ती चढाऊ भनेर राजालाई देखाउनुभयो। दुईवटा कुरा राखौँ सरकार, मैले अनुमति मागेँ। गो अहेड सरकारबाट हुकुम भयो। मलेसियामा जर्नलले जे निर्णय गर्यो त्यही हुन्थ्यो। पहिलो वाक्यमै मैले सबैको ध्यान ताने। त्यहाँ यर मार्टिन राजदूत, युएन पत्रकार, एनजिओ आइएनजिओ थिएनन्, पार्टी थिएन।
प्रजातन्त्रको षड्यन्त्रको कुनै मतलब थिएन। जर्नलको एक छत्र आदेश चल्थ्यो। उसँग प्रशस्त हतियार, गोलीगट्ठा, स्रोत साधन र बन्दोबस्तीमा सामान थिए। हामीले मानव अधिकारका दर्जनौँ कानुन मान्नुपर्छ। मलेसियामा त्यस्तो बन्देज थियो। त्यसपछि म जर्साफले भनेको 2018 सालको घटनामा आएँ। अहिलेको विश्व 18 सालको जस्तो छ जर्साफ। मैले भने सरकार र सुरक्षा फौजलाई अहिले संसारभरिबाट निगरानी हुन्छ। 18 सालमा सम्झेर पनि सम्झेर अघि बढ्यो भने हावा खाइन्छ। महाराज धीराज सरकारलाई पनि त्यस्तो पुरातन कुरामा जाहिर गर्ने धरातलीय यथार्थ र अन्तर्राष्ट्रिय परिस्थिति बुझ्नु छैन। एसी कोठामा विस्कीको चुस्की लिँदै प्रेसी पुस्तिका पढेको फर्ममा गफ दिन धेरै सजिलो छ जर्साफ। लडाईँ कस्तो हुन्छ, रुकुम रोल्पाका टेन्समा बसेर लड्ने सिपाहीलाई थाहा छ। 17-18 सालतिर लाठा, घोचा र भरुवाको वरमा हिँड्ने एक धार सय अत अहिलेका आतङ्ककारी तुलना गर्न मिल्छ। राजाका अगाडि म एक्लै बोलेको बोलै थिएँ। मैले बोलुन्जेल कोठाभरि सन्नाटा छायो। भरत जर्साफलाई म लकडाउन हुँदादेखि नै चिन्छु। आर्मी अफिसर फिजिकल टप हुनुपर्छ भन्ने मैले उहाँबाटै सिकेको हो। तैपनि उहाँको कुरा पचाउन नसकेर प्रतिकार गर्नुपर्ने अवस्था आयो। मेरो कुरा सुन सकिएपछि महाराज धीराज सरकार बुइस्कीको गिलास टक्का टेबलमा राखेर प्रभु शमशेरको घरमा जस्तै चुरुक्क उठेर अर्को कोठामा छिर्नुभयो। कसैलाई केही भन्दै भन्नुभएन। ड्युटी एडिसी विनोद उहाँको पछि पछि लागे। राजा बाहिरिएपछि सबै जर्याक चुरुक उठे। माहौल बिथरियो। मलाई पनि के गरौँ कसो गरौँ भयो। म टेस्ट रुमतिर लम्किएँ। पछाडिबाट कसैले च्याप्प सम्हाल्यो। प्रभु शमशेर र आइजिपी श्याम भक्त थापा हुनुहुँदो रहेछ। दुवैलाई दुवैजना भलाद्मी मान्छे। सरकारको अगाडि आज बल्ल कोही बोल्यो, मुख खोल्यो। दुवैले मलाई चढाउँदै भने गजब बोल्नुभयो। मलाई त झनै जोक चल्यो भने राज संस्था खत्तम हुन लागिसक्यो। राजाको अगाडि केही बोल्नुहुन्न, मलाई थाप मारेर के हुन्छ। जर्साफलाई भेट्न आउन लागेको एक दिन मुख्य सचिव लोकेन्द्र लोकमान सिंह कार्कीले फोन गर्नुभयो। उहाँसँग बारोबार भेट भइरहन्थ्यो। उहाँ हेडक्वार्टर आउँदा मेरोमा अवश्य छिर्नुहुन्थ्यो। मलाई भेट्न पाउँदा चिफ साफलाई पनि भेट्न अनुरोध गर्थेँ। पाल्नुहोस् न, मैले जवाफ दिएँ। हामी बिच धेरै बेर छलफल भयो। सरकारले भरे बेलुका बोलाइबसेको छ के चाहिएर गर्ने। उहाँले म सिपाहीसँग पनि जान्न खोजे जस्तो लाग्यो। सत्य तथ्य बोली बक्सिन्छ, मैले सोधेँ किन नबोल्नु। उहाँले भन्नुभयो, क्षेत्रीको छोरो हुँ, मेरो धर्म नै यही हो। राज संस्था र देशको भलाइका लागि जे पनि बिन्ती चढाउँछु। त्यसो भए सरकारलाई सब थोक बर्बाद छ। यो तरिकाले राजपाठ चल्दैन, राज संस्था रहँदैन। राज संस्था झुकाउने हो भने जतिसक्दो चाँडो प्रजातान्त्रिक शक्तिलाई सत्ता बुझाइदिबक्सियोस् भन्नुहोस्। हुन्छ, म बिन्ती चढाउँछु, लोकमान्जी कसिनुभयो। त्यसै रात 12:30 बजेतिर फोनको घन्टीले म निन्द्राबाट बिउजिएँ। लोकमान्जीकै फोन रहेछ। हजुर, के भयो यति बेला, मैले सोधेँ। म टन्न पिएर बसेको छु, उहाँले भन्नुभयो। डक्टरले विस्की नखानु भनेको छ, तर आज आधा बोतल भ्याइदिएँ। किन, के भयो र त्यस्तो हजुर? हजुरले भने अनुसार मैले सरकारलाई बिन्ती चढाएँ। गम्सा गम्सी नै पर्यो। सरकार थुप्रैचोटि उठ्दै बस्दै गरिबक्सियो। मैले सबै कुरा राखेँ। अब जागिर त गयो गयो, मेरो भविष्य के हुन्छ थाहा छैन। थुनिन्छु कि हजुर, डराउनु पर्दैन। मैले सम्झेँ, आजको परिस्थितिमा एउटा देशभक्त राजभक्तले सरकारलाई यही भन्ने हो। लोकमान्जीले बिन्ती चढाउँदा पशुपति भक्त थुरथुर कामेर बस्नुभयो रे। मैले बुझेसम्म राजा ज्ञानेन्द्रलाई देशको स्थितिबारे सत्य तथ्य भन्न सक्ने मुटु लोकमान बाहेक अरू कसैको हुँदैन भएन। राजाले भोलिपल्ट बेलुका पनि लोकमान्जीलाई डाक्नु भएछ। उहाँ कारवाहीमा परिने हो कि भनेर डराउँदै हुनुहुन्थ्यो। त्यस्तो केही होइन, उहाँले त्यही रात सुनाउनु भयो। सरकारबाट त आज घर परिवारको कुरा सोधेर एकदमै सत्कारको व्यवहार पो देखाइबक्सियो। लोकमान्जीको
भए त टर्यो, तर देशमा मडारिएको सङ्कटको बादल झन् झन् घना हुँदै गइरहेको थियो। राजा र दलहरू चुन्ठनको एक दुर्वसम्म टाढिँदै थिए। पशुपतिबाट चारै ढोका बन्द गरेर दर्शन गर्न रोके जस्तै भयो। दलहरूलाई किनारा लगाउन खोज्दा राजा आफै किनारा लाग्ने लक्षण देखिँदै थियो। आन्तरिक रूपमा दलहरू र बाह्य रूपमा अन्तर्राष्ट्रिय समुदायबाट एकिँदै गएको परिस्थितिमा राजा ज्ञानेन्द्रबाट अर्को आत्मघाती कामको सुरुवात भयो। बङ्गलादेशमा सार्क शिखर सम्मेलन हुँदै थियो। नेपालले चिनलाई पर्यवेक्षक सदस्य बनाउने प्रस्ताव राख्यो। असल कूटनीतिक त्यो हो जसमा आफूले चाहेको काम पर्दा पछाडि बसेर गरिन्छ। सर्प पनि मर्न, लठ्ठी पनि नभाँचिन। चिनलाई सार्कमा समावेश गराउने यदि राजा ज्ञानेन्द्रको कूटनीति थियो भने उहाँले आफू अघि नसरेर अरू सदस्य राष्ट्रबाट प्रस्ताव गराउनु भएको भए हुन्थ्यो। श्रीलङ्का, पाकिस्तान, मालदिव्स लगायत अरू सदस्य राष्ट्र पनि चिनलाई सार्कमा ल्याउने चाहन्थे, तर मुख फेर्यो। नेपालले अलि घाल पर्यो। राजा ज्ञानेन्द्रलाई नेपालको यो प्रस्तावले भारत नराम्ररी चिरिएको कुरा आयो। हाम्रो मेखमाना नेपालले चिनलाई ल्याउन खोज्यो भन्ने अर्थमा बुझियो। भारतले जवाफमा उसले अर्को प्रस्ताव तेर्सायो, अफगानिस्तानलाई पनि पर्यवेक्षकको सदस्य बनाऊ। दुवै मुलुकको पर्यवेक्षक भए तर कालान्तरमा यही घटनाका कारण राजतन्त्रले महँगो मूल्य चुकाउनु परेको धेरैको विश्लेषण छ। त्यसको दुई सातामै आन्दोलनरत सात दल र माओवादी बीच नयाँ दिल्लीमा 12 बुँदे समझदारी भयो। भारतको संरक्षकत्व भएको उक्त साझेदारी पछि राजा नितान्त एक्लो भए। सुरक्षा फौज पनि एक्लियो। गोलीघट्टा र बन्दोबस्तीका सामानको आपूर्ति बन्द भयो। भारत, अमेरिका, बेलायतले बन्दोबस्ती दिन छाडे। दरबार हत्याकाण्डले राजतन्त्रको जग लगाइदिएको थियो। 12 बुँदे अर्को जोरदार धम्का दियो। दीर्घकालीन महत्त्वको राजनीतिक घटनाक्रम भएकाले स्वाभाविक रूपमा पिएसओ बैठकमा समीक्षा हुने नै भयो। 12 बुँदेमा प्रष्ट निरङ्कुश राजतन्त्रको अन्त्य लेखिएको थियो। हामीले निरङ्कुश राजतन्त्रको अन्त्य भन्नाले संवैधानिक अलङ्कारित राजतन्त्रको स्थापना भन्ने अर्थ लगायौँ। मैले आफ्नो सम्पर्कमा रहेका काङ्ग्रेस, एमाले लगायत 12 बुँदेका हस्ताक्षरकर्ता अन्य दलका नेतासँग सोधपुछ गरे। उनीहरूले त्यही गरी व्याख्या गरे। राजतन्त्रलाई संवैधानिक हैसियतमा सीमित राख्ने, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने र प्रजातान्त्रिक पद्धति पुनर्स्थापना गर्ने 12 बुँदेको उद्देश्य हो भन्ने सेनाको बुझाइ थियो। त्यसैले हुनसक्छ तत्कालीन सैनिक नेतृत्वले 12 बुँदेलाई खोर आपत्तिजनक ठानेनन्। केही कट्टर राजावादी र मन्त्रीले 12 बुँदेमा टेकेर काङ्ग्रेस, एमालेसँग आतंककारी घोषणा गर्नुपर्छ भनिरहेका थिए। सैनिक नेतृत्वले भने यसमा खासै चासो दिएको वान हुन्थ्यो। जनआन्दोलन 2062-63 राजाको एक्लै हिँड्ने शैलीले देशभित्र 3 शक्ति खराब भए। माओवादी दलहरू र दरबार सामान्य गणित बुझेकाले पनि भन्न सकिन्छ। जब तीमध्ये 2 शक्ति आपसमा मिल्छन्, तेस्रो शक्ति स्वत कमजोर भइहाल्छ। त्यसमाथि अन्तर्राष्ट्रिय समुदाय राजनीतिक दलहरूसँग थपिएको थियो। 12 बुँदे समाजदारीपछि काङ्ग्रेस एमालेको झन्डा बोकेर माओवादी काठमाडौँ छिरिसकेका थिए। दलहरूको औपचारिक जनआन्दोलन 2062 चैत 24 गते सुरु भयो। 25 गते राति माओवादीले बुटवाल, कपिलवस्तुको सदरमुकाममा, तौलिहवा र अन्य विभिन्न ठाउँमा एकसाथ कार्यक्रम गरे। बुटवाल र तौलिहवामा माओवादीले आफ्नो पुरा बल लगाएर आक्रमण गरेका थिए। त्यहाँका सैनिक कमान्डर थप बल मागिरहेका थिए। रातको समय थप बल भनेको हेलिकप्टर नै हो। प्रितानापति र कमान्डरहरू हेलिकप्टर हेलिकप्टर भनेर कराइरहेका थिए। हामी भने एउटा बाहेक पठाउन सकिरहेका थिएनौँ। त्यसबेला लडाइँको मैदानमा मृत्युसँग जुधिरहेका सिपाहीलाई चाहेको सहयोग पठाउन नसकेकोमा मलाई आज पनि खिन्न लागेर आउँछ। हामी सिपाहीको छातीमा गोली लागेको खबर सुनेर छटपटिन बाहेक केही गर्न सकिरहेका थिएनौँ। त्यस रात बुटवाल र तौलिहवाको आकाशमा
दुई तिनवटा हेलिकप्टर उडाइदिन पाएको भए हाम्रो फौजको मनोबल बढ्थ्यो, हाम्रोतर्फ क्षति कम हुन्थ्यो, घाइतेको उद्धार गर्न सहज हुन्थ्यो, माओवादी धेरै टाढा भाग्न पाउँदैनथे, घेरा हालेर पक्रन सकिन्थ्यो। हेलिकप्टर अपुग हुनुको आफ्नै कथा छ। केही दिनदेखि राजा पोखराको रत्न मन्दिरमा बसिरहनु भएको थियो। पोखरा बसाइमा गएका बेला राजालाई मुस्ताङ जान मन लागेछ। राजा मुस्ताङ गएपछि हेलिकप्टरहरू स्ट्यान्ड बाई राख्न परिहाल्यो। सयौँ सेना ओसार्नु पर्यो, अरू बन्दोबस्त मिलाउनु पर्यो। मुस्ताङमा रातभरि नाचगान चल्दो रहेछ। काठमाडौँबाट कलाकार ओसार्न भ्याइ नभ्याइ थियो। द्वन्द्वको त्यस्तो जटिल परिस्थितिमा दुर्गम क्षेत्रको सवारीमा जाँदा सेनालाई बन्दोबस्त मिलाउन कति अप्ठ्यारो पर्छ भन्ने राजालाई थाहै भएन। थाहा भएकाहरूले पनि राजालाई अवगत गराउने हिम्मत गरेनन्। राजालाई चित्त नपर्ने कुरा गर्दा सरकारको निग्रह नहोला भनेर पीर मात्र सुरक्षा प्रमुखहरूलाई हुन्थ्यो कि। त्यसो त पोखरा भ्रमण आफैमा राजाका लागि उपलब्धिपूर्ण रहेन। जुन दर्शन भेटमा आएकाहरूको हैसियतबाटै थाहा हुन्थ्यो, कर्फु लागेका बेला असन्दर्भिक मानिसलाई अति महत्त्व दिएर दर्शन भेटमा पुर्याउनु पर्ने बाध्यता थियो। कृतनापति लगायत कमान्डरहरू बेला बेला फोनमा दुखी बिसाउँथे, चिफ साफ त्यही हो बक्सिन्छ, जाहिर गर, उनीहरूलाई यसो भनेर पन्छ्याउनुको विकल्प थिएन। अरू त अरू काठमाडौँबाट हेलिकप्टर चढाएर ओहोर दोहोर गराएका पत्रकार पनि काम लाग्ने थिएनन्। 500 प्रति नछापिने पत्र पत्रिकाहरू जम्मा गरिएको हुन्थ्यो। तीमध्ये धेरैजसो 5,000 पत्रकार थिए। 5,000 पत्रकार भनेका 2,000-4,000 रुपियाँ दिएपछि जसको पनि पक्ष वा विपक्षमा लेखिदिए। 100 प्रति छापेर जसलाई देखाउनु पर्ने हो उसको दैलोमा पुर्याउने। अनि प्रभु मैले त ठोकिदिएँ नि, गजब गरिदिएँ भन्दै आफै बढाइ चढाइ गर्ने प्रभुहरू पनि तिनका कुरा सुनेर दङ्ग पर्दै मुसुमुसु हाँस्ने। विवेक दृष्टिकोण निष्पक्ष केही नभएका 5,000 पत्रकारहरूको गुलै थियो। राजावादी कितामा देशका प्रभावशाली मिडिया र अगुवा पत्रकार पनि राजाको सक्रिय कदमको विरोधमा थिए। तिनको विरोध साम्य पार्नका लागि दरबारले यस्ता 2 पैसे पत्रकार जम्मा पारेको थियो, जसले लेख्नु र नलेख्नुको कुनै अर्थ थिएन। हाम्रो दुर्भाग्य के भने जुन पत्रकारको कुरा राजाले सुन्नु पर्थ्यो उनीहरूलाई नजिक ढिमिक्क दिएनन्। दरबारीय तत्त्वहरूले जबकि त्यस्ता अर्थहीन पत्रकारले नियमित जसो राजाको दर्शन भेट पाइरहेका हुन्थे। प्रभु जनताले पार्टीहरूलाई पत्याउनै छाडे। उनीहरू सदाबार एउटै बिन्ती गर्थे, सरकारको सक्रियता जनताले खुला दिलले स्वागत गरिरहेका छन्। जनताले राम राज्य मानेका छन्। दरबारका सचिव, चिफ साफ, जर्नलदेखि मेजरसम्मलाई ती पत्रकार प्रभु प्रभु भनेर तत्त्व समर्पण गर्थे। मैले विनोद र टिका मार्फत यस्ता 5,000 पत्रकारको वाहवाहीमा रमाई काम छैन भन्ने कुरा पनि राखे। मेरा सबै सुझाव बालुवामा पानी हाले जस्तै खेर गयो। जनआन्दोलन सँगै केन्द्रीय सुरक्षा समन्वयन समिति बैठक बाक्लिन थाल्यो, तर यो बैठकको नाम मात्र थियो। सुरक्षा समिति बैठकमा हामी कर्फ्यूको विरोध गर्थ्यौँ। कर्फ्यूले खाद्यान्न, तरकारी, दुध लगायत उपभोग्य वस्तुको अभाव भई जनआक्रोशमा पेट्रोल छर्के जस्तो हुन्छ भन्ने मेरो तर्क थियो। भ्याली प्रेतनापति दीपक विक्रम राणा पनि कर्फ्यू लगाउनु हुँदैन भनेर मजाले कुरा राख्थे। डिएमओ किरण शमशेर थापाको जोड त्यस्तै रहन्थ्यो। सबैको सहमतिमा सहमतिले कर्फ्यू नलगाउने निर्णय गर्थ्यो। निर्णय गरेर हामी घर पुग्न नभ्याएका हुँदैनथ्यौँ। कर्फ्यू लागेको खबर आइसक्थ्यो, भोलिपल्ट क्रियामन्त्री कमल थापा आफै दिक्क मान्नुहुन्थ्यो, जबकि कर्फ्यू घोषणा गर्न सिडिओ उहाँ मातहतै हो। गृहमन्त्रीलाई समेत थाहा नदी कसरी कर्फ्यू लाग्दो हो, हामी चकित पर्थ्यौँ। चिफ साफ पनि उदेक मान्नुहुन्थ्यो। हामी हरेकचोटि हेडक्वार्टरमा छलफल गरेर सुरक्षा कडाई गर्ने, कर्फ्यू नलगाउने निर्णय गर्थ्यौँ, तर कर्फ्यूको सूचना जारी भइहाल्थ्यो।
धेरै दिन यही सिलसिला चलिरह्यो। गृहमन्त्री प्रधान सेनापतिले पनि आफूहरू बसेर गरेको निर्णय किन उल्ट्यायो भनेर दरबारको सम्बन्धित सचिवालय समक्ष कुरा राख्न सक्नु भएको थिएन। जनआन्दोलनकै बिच एक दिन एमाले महासचिव माधव नेपालजीको घरमा छापा मारिएछ। टिभी कम्प्युटर मोबाइल निकालेर लगियो भन्ने सुनियो। टेलिफोन समेत काटिएछ। हामी एउटा तार काट्दैमा कम्युनिकेसन बन्द हुँदैन भनेर छलफल गर्छौँ। उता माधव नेपालजीकै घरमा लाइन काटिन्छ। उहाँलाई एकछिनमा ककनी सशस्त्र क्याम्प, एकैछिनमा बालाजु सशस्त्र क्याम्प ओभरदोहोर गराइयो भन्ने थाहा पाएँ। उप प्रधानमन्त्री भइसकेको मान्छेलाई यस्तो दुर्व्यवहार गर्नु कुनै पनि दृष्टिले सुहाउँदो थिएन। यस्ता क्रियाकलापले आन्दोलनकारीलाई थप उस्काइरहेको थियो। दिन प्रदिन जनआन्दोलन उर्लिँदै गयो। सेना सुरुदेखि शान्तिपूर्ण आन्दोलनमा अधिक बल प्रयोग नगर्ने पक्षमा थियो। पिएसओमा हामी त्यही लाइनमा कुरा राख्थ्यौँ। राजा पनि आन्दोलनमा बल प्रयोग गर्नुहुन्न भन्नेमा सबभन्दा सतर्कता हुनुहुन्थ्यो। प्यारजङ चिपसापबाट थाहा पाएअनुसार सरकारबाट पटक पटक हुकुम हुन्थ्यो रे। एकजना नेपालीको पनि रगतको छिटा लगाएर राजालाई राजा हुनु छैन। राजा सेना र समग्र सुरक्षा निकायको नीतिले जनआन्दोलनमा कम क्षति भयो भन्ने मलाई लाग्छ। कतिसम्म भने जनआन्दोलनकारी समन्वय गरेर हामी रुट समेत उपलब्ध गराइदिन्थ्यौँ भन्ने बेला कर्फ्यू भने पनि आन्दोलनकारीलाई मैदान खाली थियो। यसमा माधव नेपालजी लगायत आन्दोलनकारी नेतासँग चिफ साफको राम्रो समझदारी बनेको थियो। वैशाख 8 गते राजाबाट जनआन्दोलनलाई सम्बोधन भयो। उहाँहरूले दलहरूलाई सरकार गठन गर्न आह्वान गर्नुभयो। दलहरू भने प्रतिनिधित्व सभा पुनर्स्थापनाको मागमा अडिग रहे। यसबाट नै राजाले अब सत्ता छाड्नुपर्छ भन्ने निश्चित भइसकेको थियो। भोलिपल्ट चक्रपथ घेरा हाल्ने अनि जनसागर उर्लियो, जसको वेगले राजाको बैगर निश्चित गर्यो। कस्तो बैगर मन र कसलाई जिम्मा लगाउने भन्ने मात्र बाँकी थियो। यतिन्जेल आन्दोलनकारी र माओवादीले जितेको र सुरक्षाकर्मीले हारे जस्तो पान भइसकेको थियो। यसैबीच वैशाख 10 गते माओवादीले सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा आक्रमण गरे। अस्पताललाई ढाल बनाएर माओवादीले सेनाको गण, प्रहरी, प्रशासन, कारागार र दूरसञ्चारमा हाने। काठमाडौँसँग जोडिएको जिल्ला सदरमुकाममा भएको त्यो आक्रमण माओवादी र दलहरू बिचको 12 बुधे समाजदारी विपरीत थियो। सिन्धुपाल्चोक आक्रमणको शैली धेरै हदसम्म 2058 कार्तिक 10 भएको रुम्जटार हमलामा मिल्दोजुल्दो थियो। फुल्चा फुल्चीलाई जाँड रक्सी खुवाउने, उत्तेजित पार्ने, इन्जेक्सन लगाइदिने र लडाईँमा होमिदिने माओवादी मोडल चौतारामा पनि दोहोरियो। गरिबी, अशिक्षा र बेरोजगारीको नाजायज फाइदा लिएर माओवादीले नौजवानलाई कसरी लडाईँमा धकेल्छन् भन्ने मैले रुम्जटार आक्रमणमा आफैले देखेको थिएँ। आक्रमण लगातै चिफ साफ र म रुम्जटार जाँदा पक्राउ परेका दुई तिनजना माओवादी त अर्धा चेत अवस्थामै थिए। तिनलाई के लडाकु भन्नु, नसाले चुर बच्चा थिए ती। रुम्जटारमा कोदोबारीलाई आधार बनाएर माओवादीले आक्रमण गरेका रहेछन्। भोलिपल्ट त्यो कोदोबारीमा उत्तेजित पार्ने औषधि भरिएका सयौँ सिरिज फेला पारेका थियौँ। हामीले चौतारा आक्रमण करिब करिब त्यही रूपमा भएको थियो। सम्भवतः चौतारा आक्रमणले दरबार, काङ्ग्रेस र एमालेलाई एउटै सन्देश दिएको हुनुपर्छ। राजा ज्ञानेन्द्र, काङ्ग्रेस सभापति गिरिजा प्रसाद कोइराला र माधव नेपालले तयार पार्नुभएको घोषणा पढ्न राजी हुनुभयो। 2063 वैशाख 11 गते आन्दोलनकारीको जित भयो। राजाको सक्रिय शासन समाप्त भयो। अब माओवादीको मुख्य तारो सेना मात्र थियो। मुलुकको एकमात्र अनुशासित र अविभाजित सङ्गठन सेना नै हो भन्ने माओवादीले राम्ररी बुझेको थियो। ऊ जसरी पनि सेनालाई ध्वस्त गरेर सत्ता कब्जाको आफ्नो अभिष्ट पुरा गर्न चाहन्थ्यो।
यसका निमित्त माओवादी जतिसुकै हतकण्ड अपनाउन तयार हुन्छ भन्ने मेरो विश्लेषण थियो। नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा सार्वजनिक भएको दिन व्यक्त भएको ज्वलन्त प्रमाण हो। उहाँले भन्नुभएको थियो, सुगौली सन्धिदेखि सेनाले कुनै युद्ध लडेको छैन, महिलालाई बलात्कार गर्ने र नेपाली जनता मार्ने बाहेक यसले कुनै काम गरेको छैन। राज्य विरुद्धको विद्रोहमा आमन्य सामान्य भएको विद्रोही पार्टीका नेताले जथाभावी विष बमन गर्दा हामीले आपत्ति जनाएनौँ। दुःखको कुरा त के भने, त्यस दिन माओवादी अध्यक्ष दाहालले सेनामाथि लाञ्छन लगाइरहँदा प्रधानमन्त्री सहित प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू श्रोता बनेर बस्नुभएको थियो। त्यो पनि प्रधानमन्त्रीको सरकारी निवासमा हामीलाई आफूमाथिको क्षुद्र लाञ्छना भन्दा नेताहरूको मौनता ठिक लाग्यो। उहाँहरूले माओवादी नेतासँग सम्झि झैँ अङ्कमाल गरिरहनु भएको थियो। संवैधानिक आदेशमा नेपाली जनताको हक अधिकार रक्षार्थ परिचालित राष्ट्रिय सुरक्षा फौजमाथि भने नाङ्गो र घृणित गाली गौज हुँदै थियो। सायद सेनालाई गाली गर्दा दरबारको मेख मर्छ भन्ठानेर उहाँहरू न्यानो मानिरहनु भएको थियो। नेपालका लागि सेनाले बगाएको रगतको हिसाब यहाँ कसैले राखेको रहेनछ। घर परिवार झरी बादल चाडपर्व केही नभनी कर्तव्य पालनमा होमिएका सिपाहीलाई सम्झे। सरकारको आदेश पालना गर्दा सदादत प्राप्त गरेका वीर सिपाही र तिनका परिवारको रोदन कानमा गाढा भएर आयो। मलाई ऐठान हुन थाल्यो। तत्काल प्रतिक्रिया दिने हैसियतमा थिइनँ। चुप बसेर बस्ने मेरो स्वभाव थिएन। चिफ साहबलाई तुरुन्त खण्डन गर्न आग्रह गरे। उहाँ कसिनु भएन। कुनै पार्टी वा नेताबाट खण्डन आए हुन्थ्यो भने उहाँको आशय थियो। माओवादीलाई शान्ति प्रक्रियामा ल्याइयो भन्दै त्यसै त्यसै हावामा उडाइरहेका राजनीतिक नेतृत्वबाट तुरुन्त त्यस्तो सम्भावना देखिएन। हामीले प्रधानमन्त्री विभिन्न पार्टीका नेता र मन्त्रीहरूलाई भेटेर सेनाका सम्बन्धमा माओवादी अभिव्यक्तिप्रति आपत्ति जनायौँ। पिएसओ बैठकबाट खण्डन गर्नुपर्छ भनेर चिफ साहबलाई दबाव पर्यो। उहाँको आदेशअनुसार नेताहरूलाई कन्भिन्स गर्न म आफै धेरैतिर कुदेँ। कोठाभित्र सबै ठिक्क पार्ने, बाहिर मुख खोल्ने साहस कसैले नगर्ने, जो पनि तपाईँहरूको कुरा ठिक छ भन्दै साखुम्ले मात्र बन्न खोज्ने। करिब सात दिनपछि उपप्रधान तथा परराष्ट्र मन्त्री केपी शर्मा ओली विदेशी भ्रमणबाट फर्किनुभयो। चिफ साहबको अनुमति लिएर म उहाँलाई भेट्न गएँ। परराष्ट्र मन्त्रालय शीतल निवासमै भएको भेटमा सबै कुरा राखेँ। उहाँ कन्भिन्स हुनुभयो र सरकारको तर्फबाट मौनता तोड्ने आश्वासन दिनुभयो। भोलिपल्टै उहाँले बिबिसी नेपाली सेवामा प्रचण्डको भनाई खण्डन गर्नुभयो। आफ्नो वैयक्तिकथर शैलीमा डटेर राष्ट्रिय सेनाको स्वाभिमान बचाउने जमर्को गर्नुभयो। राजनीतिक आड पाएपछि सेनाको आत्मा पनि तागत भरियो। प्रचण्डले बालुवाटारबाट सेनालाई लक्षित गरेको छ। दिनपछि जङ्गहट्टाले खण्डनको औपचारिकता निर्वाह गरियो। सेनाले आफूमाथि लागेका मिल्था आरोप खण्डन गरेको सरकारकै केही मन्त्रीहरूलाई चित्त बुझेन। प्रधानमन्त्रीको पार्टीका कृषि मन्त्री मन्थर ठाकुर, गृहमन्त्री कृष्ण सिटौला लगायतले सेनालाई होच्याएर माओवादी रिजाउने अभिव्यक्त दिनुभयो। मैले माओवादी नेतृत्वको दुर्गच्याई विरुद्ध लबिङ गरेको थिएँ। माओवादीलाई सर्वसत्ता ठान्ने मन्त्रीहरूले आफ्नो सक्रियता खबर उनीहरू समक्ष पुर्याएछन्। यहाँबाट माओवादी नेतृत्वसँग मेरो फाटो आउन सुरु भएको हो। कतिपय मन्त्रीले त मलाई राजाको मात्र मानिस होइन, दरबारमै हुकुम हुर्काएको मनी बसेका रहेछन्। उनीहरूले त्यही बुझाइअनुसार म विरुद्ध माओवादी नेतृत्वलाई उस्काउन थाले। माओवादीका एक केन्द्रीय नेताले त मलाई यतिसम्म भने, नेपालगञ्ज पृथनामा छँदा तपाईँको काम कारबाहीबाट हामी नकारात्मक थियौँ। अध्यक्ष कमरेड विरुद्ध लभिङ पार्टीले तपाईँको नाम कालो सूचीको एक नम्बरमा राखेको छ।
अन्तर्राष्ट्रिय समुदायले पनि नेपाली सेनालाई सुरुदेखि आफ्नो निशाना बनायो। सामान्यतया राज्य विफल र पराजित नभई अन्तर्राष्ट्रिय समुदायलाई कुनै मुलुकले प्रवेश दिँदैन। नेपालमा राजा ज्ञानेन्द्रको शासनकालमा अवश्य कतै नपरी ओएसएसएनआर आयो। मानव अधिकार सम्बन्धी पेरिस अवधारणकै कुरा गर्ने हो भने त्यति बेला ओएसएसएनआर प्रवेश वाञ्छनीय थिएन। 2046 सालका आन्दोलनकारी दलहरूकै अगुवाईमा बनेको संविधान अनुसार राष्ट्रिय मानव अधिकार आयोग छँदै थियो। दरबारले दलहरूलाई अचेतेको समय हुनाले ओएसएसएनआर आउँदा कसैले विरोध गरेन। तत्कालीन परराष्ट्र मन्त्री रमेश नाथ पाण्डेले क्याम्पमा पारेर जेनेभा महासन्धिमा सही गरिदिनुभयो। राजाको सक्रिय शासन सुरु भएको डेढ महिना नबित्दै चैतमा यो सही भइसकेको थियो। यसलाई रोक्न हामीले पहल नगरेको होइन। जेनेभामा सुरक्षा फौजले मानव अधिकार उल्लङ्घन गरेको छ भने परराष्ट्र मन्त्रीलाई आछुआछु पारिन्छ भन्ने हामीले अनुमान लगाएका थियौँ। सुरक्षा फौजले गरेको कारवाहीलाई मतोड गरेर नेपालका मानव अधिकारवादीले जेनेभामा कुरा पुर्याएको हामीलाई थाहा थियो। मैले यो सबै स्थिति अवगत गराउँदै कुनै गतिलो अफिसर जेनेभा पठाउन पाए हुन्थ्यो भनेर चिफ साहबलाई भने। एकदम ठिक, तर कसरी पठाउन सकिन्छ होला, उहाँले भन्नुभयो। सरकारले नै लैजाला नि, मैले भने। म मन्त्रीसँग कुरा राखु। हुन्छ हुन्छ, गरिहाल, चिफ साहबले हौसाउनु भयो। चिफ साहब र म छाउनीमा एउटा कार्यक्रममा सँगै थियौँ। मैले तत्कालीन परराष्ट्र मन्त्री पाण्डेलाई फोन गरेँ। उहाँ कन्भिन्स हुनुभयो। हामीले मेजर अनुप जङ्ग थापालाई पठाउने निर्णय गऱ्यौँ। अनुपको कार्य सम्पादन गजब भयो भनेर प्रशंसा भयो। सेनालाई अर्को फाइदा पनि भयो। उनले त्यहाँ के भयो रिपोर्ट पनि गर्ने भए। देशको आवश्यकता विपरीत सन् 2005 मार्च 15 ओएचसिएचआर कार्यान्वयन स्थापना भयो। त्यसका प्रमुख बेलायती नागरिक इएन मार्टिन थिए। मानव अधिकार आगमन र त्यसको रिपोर्ट मुख्यालयमा पठाउनु उनको जिम्मेवारी थियो। मार्टिन आफ्नो कार्यक्षेत्रको परिधिभित्र बाँधिएनन्। उनी तत्कालीन सत्ता सरकारको इतर बनेर पेश हुन्थे। आफ्नो कार्यक्षेत्र बिर्सेर आन्दोलनकारी बनेर हिँड्थे। सडकमा ढुङ्गा हान्ने बाहेक उनले सबै काम गरे। उनको मुख्य निशाना राजा र राष्ट्रिय सेना नै थियो। राष्ट्रसङ्घको निलो झन्डाको आडमा इएन मार्टिनले गरेको व्यवहारप्रति सेनाले कडा आपत्ति जनायो। त्यति बेला वैधानिक सरकार राजा ज्ञानेन्द्रको नेतृत्वमा थियो। सेनाले सरकारको आदेश मान्थ्यो। उनी भने सेनाको आवश्यक चियो गर्थे। राजनीतिक दल, नागरिक समाज र संसार जगत त्यसैमा रमिएको थियो। ओएचसिएचआरले राजालाई प्रजातन्त्रको मुख्य खलनायकका रूपमा प्रस्तुत गर्थ्यो। त्यसमा सेनालाई सधैँ मुछेकै हुन्थ्यो। जनआन्दोलनपछि ओएचसिएचआरमा एक किसिमको विजय उन्माद छायो। त्यसपछि नेपालमा गोरु छालाले जे बोल्छ त्यसलाई गीता, बाइबल वा पुराण ठान्नेहरूको कमी छैन। मलाई सम्झना भएसम्म राष्ट्रसङ्घीय मानव अधिकार उच्चयुक्त लुइस आवर्ड दुईपटक नेपाल भ्रमणमा आइन्। राजाको शासनकालमा आउँदा उनी कडा आलोचना गरेर फर्किन्। माओवादीले जतिसुकै मानव अधिकार हनन गर्दा पनि मुख फोरिनन्। उनको यस्तो दोहोरो मापदण्डका आधारमा के भन्न सकिन्छ भने यस्ता संस्थाको कामै गरिब देशको संस्थापन पक्ष वा सरकारको बुदखाई गरेर आफ्नो अस्तित्व बचाइराख्ने हो। माओवादी खुल्ला राजनीतिमा आएपछि मार्टिन लगायत विदेशी पाहुना खुलेआम माओवादीपट्टि ढल्किए। लडाकु शिविरमा सलामी खाँदै नाचगान गर्दै हिँडे। बेलायती, स्विजरल्यान्ड, डेनमार्क, नर्वे जस्ता युरोपेली मुलुकका केही कूटनीतिज्ञ पनि माओवादीतिर ढल्किएको भ्रष्टै देखिन्थ्यो। परिवर्तनको रुमानी कथाको गोल चक्कर मार्टिन सँगै उनीहरू पनि नारिन पुगे।
न यसैको लाभ लिए माओवादीले अन्तर्राष्ट्रिय समुदायको साथ पाएर हौसिएको माओवादीले सेनाको आकार घटाउने नयाँ अस्त्र चलाए। माओवादी अध्यक्ष प्रचण्डले हाकाहाकी भन्नुभयो, 10,000 भन्दा बढी सेनाको काम छैन। उहाँले महासेनानी भन्दा माथिका सबै राजावादीको आरोप लगाउँदै बर्खास्त गर्नुपर्ने धारणा सार्वजनिक गर्नुभयो। प्रचण्ड पथमा हिँडेका माओवादी नेताहरू उहाँले जे बोल्नुभयो त्यही रटेर दोहोऱ्याउन थाल्नुहुन्थ्यो। सबभन्दा हाँसो उठ्यो त अरू दल पनि माओवादी चालमा परेर सेनाको लोकतन्त्रीकरण भन्दै कुरिए। यो नारा यतिमै रोकिएन, जहाँ हावा चल्यो उतै मछिनी नागरिक समाज चलन चल्तीको नाराबाट आकर्षित भइहाल्ने सञ्चार जगत र कतिपय पेसाकर्मीले पनि सेनाको आकार घटाउने तथा सेनाको लोकतन्त्रीकरणको गीत खुब गाए। मलाई भने सेनामाथिको एकोहोरो आक्रमण असह्य भइरहेको थियो। मैले यो एकोहोरो लालछनाको प्रतिरोध गर्नु पर्यो भने चिफ साहबलाई जाहेरा गरेँ। पिएसओ बैठकमा कुरा उठाएँ। चिफ साहब र मैले प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई भेट्यौँ। चिफ साहबले मलाई नै बोल्ने मौका दिनुभयो। सबै राजनीतिक पार्टी र अरू शक्ति हिरो नेपालको एकमात्र भिलेन हो। मैले गिरिजा बाबुलाई सोधेँ, के भयो? उहाँले प्रश्न गर्नुभयो, माओवादीले सेनालाई युद्धमा हराएर आएको हो? अर्को मैले अर्को प्रश्न तेर्स्याएँ, होइन, त्यसो भए सेना विरुद्ध किन एकोहोरो आक्रमण? काङ्ग्रेस एमाले र अरू सबै सेनालाई नासेपछि मुलुकको सबै समस्या हल हुने देखेका छन् जस्तो छ नि। मैले आफ्नो विश्लेषण सुनाएँ, माओवादीले अझै हिंसा त्याकेको छैन, हतियार आफैसँग राखेको छ। तपाईँहरूले लोकप्रिय हुन सेनाको सङ्ख्या घटाइदिनु भयो भने कसैलाई नाफा र कसैलाई घाटा हुन्छ। आफै विश्लेषण गर्नुहोस्। प्रधानमन्त्री ज्यूले चुपचाप मेरो कुरा सुनिरहनु भयो। उहाँलाई मेरो प्रस्तुति चित्त बुझिरहेको अनुहारमा प्रष्टै झल्किन्थ्यो। माओवादीले हतियार बुझाउन नपर्ने अनि सेनालाई चाहिँ भुत्ते बनाउने दलहरूको यो कस्तो होडबाजी हो? मैले अगाडि भने अहिलेकै अवस्थामा सेनाको आकार घटाउने हो भने त्यसको पहिलो मार प्रजातान्त्रिक पद्धति र दलहरूलाई नै पर्नेछ। सेनालाई अपमानित अपहेलित गर्दा काङ्ग्रेस एमाले कतिपय नेता रमाएर बस्नुभएको छ। यो संस्था कमजोर भयो भने तपाईँहरू पनि रहनुहुन्न भन्ने हाम्रो अनुरोध हो। मैले यति भनेपछि प्रधानमन्त्रीज्यू निकै गम्भीर हुनुभयो। यसको परिणाम सेनाको आकार घटाउने माओवादी चाल असफल भयो। जेठ 15 दुर्घटना टर्यो। जनआन्दोलन 2062-63 पुनर्जीवन दिएको प्रतिनिधि सभाको पहिलो बैठकको तयारी हुँदै थियो। राजतन्त्र निलम्बन गर्ने, राजगद्दी उत्तराधिकार सम्बन्धी कानुन संशोधन गर्ने, केही गरी राजतन्त्र रहने भए छोरी पनि राष्ट्र प्रमुख हुन सक्ने व्यवस्था गर्ने, राजप्रसाद सेवा खारेज गर्ने लगायत प्रस्ताव तयार हुँदै थिए। काङ्ग्रेस एमाले लगायतको दल म्याग्ना कार्टा भनेर यो घोषणाको तयारीमा हौसिरहेका थिए। घोषणामा के आउँदो रहेछ भनेर हामी गम्भीरता साथ हेरिरहेका थियौँ। पुनर्स्थापित प्रतिनिधि सभा बैठक हुने दिन जेठ 15 उपत्यका पृतनापति दीपक विक्रम राणा चनाको पोजिसनमा थिए। सिंहदरबार हेर्ने बाहिनी र गणलाई चटारो हुने नै भयो। ती बाहिनी र गण राणा नै माताहत पर्थ्यो। अपरान्हतिर दीपकले मलाई रिपोर्ट गरे, डिएमओ कार्यालयबाट सिंहदरबार घेर्ने आदेश आएको छ। म सेनाको सेकेन्ड म्यान प्राविधिक रूपमा डिएमओमै माताहत हुन्थ्यो। सेनालाई कहीँ खटाउनु परे पोस्टदेखि प्रितनासम्मलाई आदेश दिने निकाय त्यही हो। म दिनभरि हेडक्वार्टरमै थिएँ। दीपकले नभनेसम्म मलाई यसबारे केही थाहा थिएन। दीपकले भनेअनुसार एमए मिलिट्री एसिस्टेन्ट अफिसबाट उनलाई पटक पटक सोधियो रे सिंहदरबार घेर्नु भन्ने आदेश के भयो। उपत्यका प्रितना अन्तर्गतको सिंहदरबार पल्टनलाई दरबारबाट सोझै आदेश आएको रहेछ। दीपक त्यस्तो आदेशमा उत्साही देखिएनन्।
त्यसो गर्यो भने सेनाको ठुलो बेइज्जती हुन्छ भन्ने उनलाई लागेछ। त्यसैले हल्लन झुल्ल नै सही मलाई सेकेन्ड म्यानले रिपोर्ट गरेका रहेछन्। आपत परेका बेला उनलाई त्यान्द्रोको भए पनि सहारा चाहिएको रहेछ। धनकुटा नेपालगञ्जदेखि धेरै ठाउँमा सँगै बसिसकेकोले हामी बिच निकट सम्बन्ध थियो। अहिलेको अवस्थामा छिसिक्का केही गर्यो भने सेनाको बेइज्जत हुन्छ, के गर्ने? दीपकले रिपोर्ट गरे। भएको के रहेछ भने सिंहदरबारका गणपति कर्णल सहदेव खड्कालाई बिहानै राजदरबार सैनिक सचिवालयबाट फोन आएछ। आजको बैठक हुन नदिए माइक तोडफोडदेखि सिंहदरबार घेरा हाल्नेसम्मको काम गर्नु। यस्तो सन्देश आएपछि खड्काका सिधै प्रेतना पुगेछन्। उनले बहिनीपति र प्रेतनापतिलाई खबर गरेछन्। दीपकलाई दरबार र दरबारीको यो शैली घोर आत्मघाती लागेछ। अहिले केही नगर्नु, उनले सहदेवलाई आदेश दिनेछन्। साबिक जस्तै ड्युटी गरिरहनु। त्यसपछि दीपकले नम्बर एक ब्रिगेड कमान्डर रामकृष्ण अधिकारीलाई डाकेछन् र भनेछन्, मेरो आदेश बेगर केही नगर्नु। उनको आदेश एक थरी बाहिनीपतिको अर्को थरी भयो भने सहदेवलाई अप्ठ्यारो पर्छ भनेर उनले हतार हतार यसो गरेका थिए। यतिन्छेल डिजिएमओ अफिसले दीपकलाई के भनिरहेको छ भनेर फेरि सोधिसकेको रहेछ। हेडक्वार्टर दरबार वा सैनिक सचिवालयले 17 साल जस्तो गर्न खोजेको हो कि भन्ने उनले छनक पाएछन्। उनले हेडक्वार्टर र दरबारको सैनिक सचिवालयका अधिकारीलाई टेलिफोनमै प्रष्ट भनेछन्, साबिकभन्दा बढी केही गर्ने हो भने लिखित आदेश चाहिन्छ ब्ल्याक एन्ड व्हाइटमा। साबिकमा प्रतिनिधि सभा आदेश अधिवेशनको पहिलो बैठक राजाबाट संशोधन हुन्थ्यो। सेनाले त्यसै गरी सुरक्षा व्यवस्था गरेको हुन्थ्यो। दिउँसो 1-2 बजेतिर दरबारका सैनिक सचिव गजेन्द्र लिम्बुले फोन गरे। प्रश्न भई सिंहदरबारमा के भइरहेको छ? दीपकले जवाफ दिन्छन्, साबिकमा जे भइरहेको छ त्यही हो, बढी गर्नु पर्यो, लिखित आदेश पाऊ। यी सबै कुरा थाहा पाएपछि सेनाबाट अतिरिक्त गतिविधि गराउन खोजिएको मैले प्रष्ट बुझेँ। गजेन्द्रले सिधै प्रीतनापतिसँग कुरा गर्नु चिफ साफले सबभन्दा बढी विश्वास गर्ने जिम्मेवारीमा रहेको डिजिएम अफिसबाट फोन गरिनु। एमी अफिसले सिंहदरबारको कर्णललाई ताकेता लगाउनुले अनिष्टको सूचना दिइरहेको थियो। दरबारको चाहना सेनाले बिठोलिदियोस् भन्ने थियो। अगाडि पर्ने हिम्मत भने कसैको थिएन। यति बुझिसकेपछि म चिफ साफलाई भेट्न गएँ। आफूले पाएको सबै सूचना उहाँलाई सुनाएँ। जनचाहना र सरकारको वैधानिक आदेश विपरीत सेना चाल्नु हुँदैन भन्ने मेरो मान्यता छ। मैले उहाँलाई खुलास्ता भने, खोइ मलाई त केही थाहा छैन। चिफ साफले केही कुरा खोल्न चाहनु भएन। एकैछिनमा अर्को जर्नल पनि क्रमशः चिफ साफका आउने क्रम चल्यो। उनीहरू पनि प्रतिनिधि सभा बैठक बिठोल्ने अदृश्य प्रयासमा राजी थिएनन्। सैनिक नेतृत्वको अलमल्ल मेटियो। दीपकको सूझबुझले एउटा अनिष्ट टार्यो। प्रतिनिधि सभामा बैठक शान्तिपूर्ण रूपमा सम्पन्न भयो, देश गणतन्त्रमा गयो। सँगसँगै आन्दोलनको मैदानदेखि दलहरूको सहमतिसम्म कहिल्यै चर्चामा नआएको धर्म निरपेक्षता प्रस्ताव पनि पारित भयो। राईमाझी आयोगको ताण्डव, राज्यको वैधानिक आदेशमा चल्ने सेना प्रहरी र कर्मचारीमाथि प्रतिशोध लिने डिजाइन अनुसार राईमाझी आयोग गठन भयो। आयोगले सेनापति सहित सेनाका केही अधिकारीलाई डाक्ने क्रम सुरु गर्यो। जनआन्दोलनमा सेना आफै कारवाहीमा उत्रेको थिएन। स्थानीय प्रशासनले सहायता मागेको अवस्थामा ब्याक फोर्सका रूपमा मात्र बसेको थियो। यो जान्दा जान्दै सेनाका अधिकारीलाई डाकेर मानसिक तनाव दिन खोजे जस्तो लाग्यो। प्यारजङ चिपसाप र बयान दिन जाँदै जाने हिचकिचाउनु भयो। आयोगले बोलाएको दिन उहाँ उप प्रधानमन्त्रीको अनुमति लिएर पश्चिमतिर जानुभएछ। मलाई यसबारे जानकारी थिएन। मैले अफिसमा
डिजिएमओलाई सोधे। चिफ साहब कता? उहाँ पश्चिमतिर सवारी ओइ बसेको छ। उसले भन्यो, भोलिपल्ट मलाई आयोगबाट चिठी नै आइपुग्यो। मैले चिफ साहबलाई नसोधी निर्णय लिने कुरा भएन। बल्ल बल्ल फोन सम्पर्क भयो। मैले उहाँलाई सबै कुरा बताएँ। तिमी जाऊ न, उहाँले अन्कनाउँदै भन्नुभयो। आफै विचार गर, चिफ साहबलाई प्रश्न जवाफ नआएपछि म सरासर प्रधानमन्त्रीका रक्षा सल्लाहकार रमेशचन्द थापाको अफिस सिंहदरबार गएँ। उहाँले रक्षा सचिव पनि डाक्नुभयो। चिफ साहब नै नगई म किन जाने? मैले उहाँहरू दुवैलाई भने, यो सर्वशक्तिमान आयोग हो, संविधानभन्दा माथि छ, हजुर जानु राम्रो हुन्छ। रक्षा सचिव विष्णुदूत उप्रेतीले सल्लाह दिनुभयो। मैले फेरि भने, चिफ साहब नै नगई म जानु राम्रो हुन्न। रक्षा सल्लाहकारहरूले मेरै पक्ष लिनुभयो। रक्षा सचिवले पनि मेरै अगाडि आयोगमा फोन गर्नुभयो, सेनापति बाहिर हुनुहुन्छ, उहाँ नआई सेकेन्ड म्यान कसरी आउनु? रक्षा सचिवले यस्तै बेहोराको पत्र आयोगलाई पठाउनुभयो। दुई दिनपछि चिफ साहब आउनुभयो। रायमाझी आयोगमा सबै कुरा प्रष्ट राख्नुपर्छ। मैले उहाँलाई भने, नेतृत्वले फेस गर्नुपर्छ। पिएसयूमा यसबारे छलफल भयो। सबै जनरलको राय चिफ साहब जानुपर्छ भन्ने नै आयो। पिएसयूले जोरबोल गरेको पर्सिपल्ट चिफ साहब आयोग जानुभयो। उहाँ कसरी प्रस्तुत हुनुभयो हामीलाई थाहा भएन, हामीले सोधेनौँ। उहाँले पनि सेयर गर्न जरुरी ठान्नु भएन। चिफ साहब जानुभएको भोलिपल्ट आयोगले फेरि मलाई खबर गर्यो। मैले चिफ साहबसँग सोधेँ। उहाँले भन्नुभयो, चिठी आएपछि जानिने, फर्स्ट म्यान सेकेन्ड म्यान पालै पालो गएपछि त मुसे ताँती लाग्छ नि हजुर। मैले भने, ओह्रालो लाग्दा लाग्दा सिपाहीसम्मले बयान दिनुपर्ने अवस्था आयो भने सेनाको मनोबल कस्तो रहला? चेन अफ कमान्डको के माने र के महत्त्व रहला? चिफ साहबले तर्क सुन्ने र मन गर्नु भएन। भोलिपल्ट म रायमाझी आयोग गए। थरी थरीका मानिस थिए। पत्रकार भेषमा रहेका माओवादी टोलीले मलाई होच्याउने र उत्तेजनक तुल्याउने प्रश्न सोधे। न्याय मन्दिरमा आएको छु, मैले एकै वाक्यमा जवाफ दिएँ, जे हुन्छ त्यही हुन्छ। सुरुमा रामप्रसाद श्रेष्ठ र हरिहर बिहारीले 3-4 घन्टा बयान लिनुभयो। बयान सकिने बेला मैले अनुरोध गरेँ, मैले आफ्नो कुरा तपाईँहरूलाई राखेँ, एकपटक आयोग अध्यक्ष सहित सबै कुरा राख्न पाऊँ। मेरो आग्रहपछि आयोग अध्यक्ष कृष्णजङ रायमाझी सहित सबै बस्यौँ। मैले भने, मान्छे राख्ने थुन्ने आर्मीको नीति नै होइन, सेनाको चेन अफ कमान्ड हुन्छ भन्नेमा यहाँहरू जानकार नै हुनुहुन्छ। सेनापति आइसकेपछि अरूलाई मुसेताती लगाउनुको म औचित्य देख्दिनँ। हिजो प्रधान सेनापतिले यस्तै कुरा गरिदिनु भएको भए हामीलाई निर्णय लिन सजिलो हुन्थ्यो। अध्यक्ष रायमाझीले भन्नुभयो, उहाँले कतिपय कुरा अरूसँग बुझ्न भन्नुभएकाले डाक्नै पर्यो, नभन्दै भोलिपल्टदेखि आयोगमा सेनाको ताँती लाग्यो। कानुन सम्मत आदेश पालन गर्ने कर्मचारी सिपाहीहरूलाई नै बलिको बोको बनाउने तयारी भयो। सबैको रिस खास गरी सुरक्षा फौजमाथि नै पोखियो। आयोगले भने, सेनालाई पोल्ने दसी फेला पारेन। जनपद प्रहरी सशस्त्र र अनुसन्धान विभागका केही छन् छानी शिकार बनायो। रुकमंगत कटवाल आत्मकथा जिन्दगीका अध्यायहरू भाग 10 रोचक 3 वर्ष पायरजङ थापा चिफ साहबको 4 वर्ष कार्यकाल 2-3 महिनामै सकिँदै थियो। ज्येष्ठता योग्यता अनुभव लगायत सबै मापदण्ड अनुसार म भावी प्रधान सेनापतिको एक्लो दावेदार थिएँ। अर्का 3 तारे जर्नल मभन्दा जुनियर थिए। त्यही समय मलाई दरबरियाको आरोप लगाउँदै चिफ हुन नदिने खेल सुरु भयो। मेरो बाटो छेक्न प्यारजङ चिफ साहबकै कार्यकाल 1 वर्ष थप्ने कसरत जोडतोड चल्न थाल्यो। माओवादी नेतृत्व मलाई कुनै हालतमा सेनापति बनाउनुहुन्न भन्नेमा थियो। सत्तारूढ दलका केही प्रभावशाली नेता पनि
भरसक थापाको अवधि थप्ने नभए मलाई फ्याँकेर जुनियरलाई चिफ दिने लाइनमा रहेको बुझिन्थ्यो। उहाँको कार्यकाल एक वर्ष थपेको भएमा 2063 मङ्सिर र अर्को रथी बालानन्द शर्मा माघमा सेनानिवृत्त हुन्थ्यौँ। हामी दुवैलाई फालेर कुलबहादुर खड्कालाई सेनापतिको रोलमा बसालिँदै छ भन्ने हल्ला चल्यो। यो खेलमा प्रधानमन्त्री परिवारका सदस्य र काङ्ग्रेसका केही प्रभावशाली नेता सम्मिलित रहेको मैले सुनेको पाएँ। यसै बिच सुदूरपश्चिममा रहेका कुलबहादुरलाई आकस्मत उपत्यका प्रेतना ल्याइयो। प्रधान सेनापतिको म्याद थप्ने खेलमा कुलबहादुरलाई स्ट्राइकर बनाइएको थियो। प्रधानमन्त्री निकटस्थलहरूले उनलाई सबभन्दा कट्टर काङ्ग्रेस र गणतन्त्रवादी देखेका रहेछन्। हुँदाहुँदा म विरुद्ध लाग्नेहरूले मैले जन्ममिति घटाएको उजुरी समेत गिरिजा बाबु कहाँ गर्न भ्याए। यसअघि नै दुईपटक किनारा लागिसकेको यो मुद्दा मेरो जीवनको निर्णायक घडीमा फेरि जोडतोडका साथ उठ्यो। मलाई उमेर विवादमा अल्झाउन पाए प्यारसँगै म्याद थप वा मभन्दा जुनियरलाई चिफ बनाउन सजिलो हुने उनीहरूको चालबाजी थियो। मैले उमेर ढाँटेको मुद्दा सर्वजुमा पनि पर्यो। मेरो विपक्षमा उभिनेहरू खोट देखाउँदै हिँडिरहेका थिए। कटवाल महेन्द्रको धर्मपुत्र हो, मुमा महारानी बडा महारानी रत्नले पालेर हुर्काएकी हुन्, ज्ञानेन्द्रले भाइ सर मान्छन्। उनीहरूको तर्क थियो कटवाललाई चिफ बनाइयो भने राजा फर्कन्छन्। मेरो कायाले धान्नै नसक्ने अर्को आरोप थियो माघ 19 को प्रमुख सूत्रधार भन्नेहरूले त 2017 सालमा राजा महेन्द्रले कटवालसँग सल्लाह गरेरै कु गरेको पनि भनिदिए, जबकि म त्यति बेला फर्पिङ स्कुलमै पढ्दै थिएँ। 2062-63 को जनआन्दोलन बेला सेनाको अपरेसन हेरेको लगायत तर्क पनि बजारमा आयो। यस्ता यस्तै बेकुतका बजार हल्लाले देशी मात्र होइन विदेशी समेत मेरो पक्षमा थिएनन्। राष्ट्रसङ्घीय मानव अधिकार उच्चयुक्तको कार्यालय OHCHR का केही अधिकारीले म विरुद्ध लबिङ गरेको जाल पाए। म भने चिफ पाउनकै लागि चाकरी चाप्सुली र बोलक बोलको नयाँ विधा सिक्नेवाला थिइनँ। यतिकैमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको दिल्ली भ्रमण भयो। त्यहाँ पनि कसलाई सेनापति बनाउने भन्नेबारे छलफल भएछ। गृहमन्त्री कृष्ण प्रसाद सिटौला, प्रधानमन्त्री पुत्री सुजाता म सेनापति हुनुहुन्न भन्नेमै थिए। शेखर कोइराला, पत्रकार कनक मणि, दीक्षित सहितको दिल्ली छलफलमा मेरो पक्षमा कमैले बोलेछन्। कटवाल विवाद स्तब्ध छन्। सिबी चित्रबहादुर गुरुङलाई बनाउनुहोस् प्रधानमन्त्रीलाई सुझाव आएछ, परिवर्तनको सन्देश पनि जान्छ। सिबी रिटायर भइसके कसरी हुन्छ अर्को प्रश्न गरेछ। मिलाएर ल्याए भइहाल्छ नि, जनआन्दोलनको राप ताजै थियो। राजा वा दरबारको भित्रिय भएको बिल्ला भिराइदिएपछि पञ्चायतकालमा अत भने जस्तै काण्ड पुग्न भन्ठानेर म विरुद्ध अभियान जारी भयो। हुँदाहुँदा प्यारजङ चिफ साप्तकै म्याद थप्ने वा बालानन्द शर्मा ल्याउने वा हामी दुवैलाई नदिएर गोविन्द गुरुङदेखि कुलबहादुर खड्कालाई डबल प्रमोसन दिनेवाला योजना बनेछन्। सेनाको परम्परा विपरीत निर्णय लिँदा सिपाही विद्रोह होला कि भन्ने डर पनि सरकारलाई थियो। धेरैले बुझेका थिए सिपाहीले रुचाएको जर्नल मै हुँ। मेरा शुभेच्छुक पनि थिए। सेनाको संरचनागत संस्थागत मूल्य मानिए तर परम्परा ध्वस्त हुने चिन्ताले केही व्यापारी पत्रकार कर्मचारी नागरिक अगुवाहरू मेरो कितामा आइपुगेका थिए। केही ठुला दैनिक पत्रिकाका सम्पादक मलाई कोसिस गर्नु पर्यो, लाग्नु पर्यो, भिड्नु पर्यो भनेर पटक पटक सुझाव दिइरहन्थे। राजनीतिक हस्तक्षेपले सेना पनि दलहरूको भातृ सङ्गठन जस्तै हुन सक्ने उनीहरूको चिन्ता थियो।
घर बसेर पनि चिफ भइन्छ। उनीहरूको भनाइ थियो, दौडधुप गर्नुहोस्, नेपाल चिन्नुहोस्। चिफको लिग लिग दौडेको गर्मी चढिरहेको थियो। एक उद्योगपति घरमै भेट्नु छ भन्दै समय मागेर आए। सपत्नी आएका उनले भने, तपाईँको व्यक्तिगत कुरा सोचेर आएका होइनौँ, सेनाकै लागि पनि चुप बस्नु भएन, जे मद्दत चाहिन्छ हामी गर्छौँ, म बाहेक को चिफ होला र, मैले सम्झाउन खोजेँ। सबैको दौड दौड छ, तपाईँलाई प्रधानमन्त्री मन्त्रीदेखि ठुला पार्टीका नेताले रुचाएका छैनन्। जर साहब यसरी घर बसेर कसरी चिफ बन्नुहुन्छ? उनले भने, मेरो विश्वास पेसागत निष्ठा र धर्म हो। मैले भने, मैले चिफको फुली लगाउन नपाउने गरी नेपाली जनतामाथि कुनै पाप गरेको छैन। म सबैलाई एउटै जवाफ दिन्थेँ, म सबैभन्दा सिनियर हुँ, नियम कानुन प्रचलन अनुसार निविकर्ग छु। अनि चिफ बनाइदेऊ भनेर किन कसैको दैलो टेक्यौ? कसै सामु लम्पसार परेर मागेको पद चिफ होइन, चिफ हुन्छ। ती उद्योगपति मित्र सन्तुष्ट भएनन्। उनले पैसाको चल खेल हुँदैछ भन्ने सुनेका रहेछन्। हामी कहाँ जानु पर्यो, के गर्नु पर्यो? उनले मुखै फोरे। 2-4 करोडले कुरो नबिग्रियोस् जर्साब। धन्यवाद, मैले भने, यस्तो नाना थरी गरेर चिफ हुनुभन्दा अवकाशै लिँदा मेरो छाती फुल्छ, इज्जत बढ्छ। भोलिपल्ट छुट्टी थियो। बिहान 11 बजेतिर गेटको सेन्ठीले खबर ल्यायो, सुजाता कोइराला आउनुभएको छ, प्रधानमन्त्रीकी छोरीले किन भेट्न खोज्नुभयो? म अलमल परेँ। अन्तै हिँड्नु भएको होला, सोधखोज गरेर घर देखाइदेऊ बाबु, मैले सिपाहीलाई भने। होइन, हजुरलाई नै भेट्न रे। फेरि खबर आयो, म आँगनमा निस्केँ, सुजाता फुत्त गेटभित्र पस्नुभयो। नमस्ते जर साहब। नमस्ते सुजाताजी। यो सिपाहीको घर पवित्र भयो, आज प्रत्यक्ष चिनाजानीको मौका मिल्यो। मैले भने, चिनाजान गरौँ भनेर आएको? सुजाताले भन्नुभयो, बाटो परेकाले समय नलिई पसिहालेँ, खाना खाने बेला हुँदै थियो, मैले लन्च अफर गरेँ। पहिलो भेटमै उहाँको सरल व्यवहारले म प्रभावित भएँ। प्रेमपूर्वक खाना चाख्नुभयो, गुन्द्रुक पनि मिठो मानी मानी खानुभयो। हाम्रोमा शनिबार गुन्द्रुक, मस्याउरा, बटमास, मासको दाल, ढिकीमा कुटेको तिलको अचार सहित गाउँले खाना पाक्थ्यो। मैले फेरि उहाँलाई सोधेँ, किन पाल्नुभयो? यही बाटो हिँड्दै थिएँ, जर्साबको नाम सुनेको, चिनाजानी गरौँ भनेर। उहाँले फेरि त्यही जवाफ दिनुभयो, प्रधानमन्त्रीले छियो गर्न पठाएका हुन् जस्तो लाग्यो। पछि प्रधानमन्त्रीसँग ठट्याङ ठुटुङ हुँदा मैले भनेको थिएँ, हजुरलाई बिन्ती भाव गरेर मैले चिफ पाएको होइन। प्रधानमन्त्रीले मुसुक्क हाँसेर भन्नुभयो, तपाईँ कहाँ सुजाता आएकी थिएनन् र? अवकाशको 1 महिना अघिदेखि सेनापति सामान्यतया बिदा बस्ने चलन छ। प्यारजङ चिफ साहबले बिदा बस्न निकै ढिला गर्नुभयो, 1 वर्ष म्याद थप हुँदैछ भन्ने चर्चा भइरहन्थ्यो। सत्य तथ्य बुझ्नु पर्यो भनेर चिफ साहब कहाँ गएँ। हजुरको म्याद थपको चर्चा छ, कुरा राखेँ, त्यसो हो भने म अहिले नै छाडिदिन्छु। अवधि बढ्दा मेरो मात्र बढ्दैन, म सबैको 1 वर्ष थपाउँछु। चिफ साहबले प्रश्नै भन्नुभयो, तिम्रो चिफ हुने रोलमा कुनै असर पर्दैन? चिफ हुन अरूको लिग लिग दौड पनि जारी थियो। शक्ति केन्द्र बीच टकराव भएको म अलिअलि चाल पाउँथेँ। बालानन्द शर्मा आफ्नो तर्फबाट लभिङमा थिए, कुलबहादुर खड्का पनि भिडिरहेकै थिए। उनकी सम्धिनी स्वर्गीय विष्णु प्राप्त शाहकी श्रीमतीले राति 9 बजे थापासँग भेट गर्नुभएछ। हजुरको साथीलाई सम्झेर पनि सम्झिज्यूलाई चिफ बनाउनु पर्यो, शाह म्याडमले भन्नुभएछ। जसलाई जे जति सहयोग गर्नुपर्ने हो हामी तयार छौँ। 2063 साउनको कुरा हो, चिफ साहबले मलाई बालुवाटारमा लानुभयो। दरबारले तिमीलाई पनि लिएर जानु भनेको थियो।
उहाँले भन्नुभयो फेरि साता 10 दिनपछि चिफ साहबको अफिसबाट खबर आयो, चिफ साहब बालुवाटार जाँदै हुनुहुन्छ, जर साहब पनि सँगै जानु भन्ने आदेश छ, यसपालि बालुवाटारबाटै मलाई ल्याउनु भनिएको रे। करवाललाई कहिले दरबारले लैजा भन्छ, कहिले बालुवाटारले ल्याउनु भन्छ, चिफ साहबलाई शङ्का रहेछ। दरबार वा बालुवाटारमध्ये कसैले मेरो सिआइडी गर्न कटवाललाई खटाएको त होइन, बालुवाटारले पनि मलाई दरबारले सिडिआई खटाइरहेको ठान्दो रहेछ। दरबारियाको नजरमा त म सिधै पार्टीवादी भइहालेँ। त्यो दिन चिफ साहब र म सँगसँगै प्रधानमन्त्रीकोमा गयौँ। कुरा सुरु हुन नपाउँदै प्रधानमन्त्रीले भन्नुभयो तपाईँ बाहिर जानुहोस्। झन्डै पौने घन्टापछि चिफ साहब निस्किनुभयो। उहाँको मुड ठिक थिएन, म चिफ साहबको पछि लागेर हेड क्वार्टर आएँ। झन्डै आधा घन्टा जति चिफ साहबको अफिसबाट बोलावट आयो। 4:30 बजेतिर अरू पिएसओ पनि जम्मा भइसकेका रहेछन्। कटवाल जर साहबलाई कामको जिम्मा दिनुपर्ने आदेश छ, भोलिबाट उहाँले निमित्त सम्हाल्नुहुन्छ, म अफिस आउँदिनँ। पिएसओ बैठकमा चिफ साहबले घोषणा गर्नुभयो। उहाँ एकदम सिरियस हुनुहुन्थ्यो, मसँग लप्टनदेखिको चिनाजानी थियो। उहाँको सेनाको नेतृत्व हस्तान्तरण चाहन्छु नै अवसर होइन। उहाँले भने कुनै हार्दिकता देखाउनु भएन, पहिला पहिला कार्यभार सुम्पने समारोह भएको देखिन्थ्यो। फाइल र बधाई साटासाट हुन्थ्यो, तरल परिस्थितिले हाम्रो पालामा त्यस्तो वातावरण नै बनेन। अरू जर्नलले मलाई बधाई दिन थाले। बालुवाटारको लामो छलफलपछि चिफ साहब बिदा बस्नु र मलाई निमित्ति दिनुले पावी प्रधान सेनापतिमा मेरो पक्का पक्की भएको बुझिन्थ्यो। हुन त चिफ साहबकी छोरीको बिहेदेखि नै थापा परिवार हामीसँग खुसी थिएन। अर्थमन्त्री डाक्टर रामशरण महत चिफ साहबकी छोरीको बिहे धेरै चर्चामा आयो, भनिरहनुहुन्थ्यो महत मात्र होइन त्यो बिहे भड्किलो ठान्नेको सङ्ख्या ठुलो थियो। कान्तिपुर दैनिकले बिहेबारे समाचारले लेख्यो, अरू पत्रपत्रिकाले पनि लेखे। पार्टीमा सारा जर्नल थिए तर सेकेन्ड म्यान देखिएनन् भनेर पत्रिकाले लेखेको, सारा समाचार कटुवालले नै लेखिएको भनेर उनीहरूलाई कसैले सुनाएछ। बिहे सकिएपछि एक दिन उमालाई शशि भवनबाट फोन आयो, जरसाबलाई पनि लिएर बेलुका चियापानमा आउनु है, कमला म्याडम चिफ साहबको श्रीमतीले निम्तो दिनुभएछ। चिफमा म्याथ थप र फिल्ड मार्सल दिने भएछन् क्यारे, मैले अनुमान लगाएँ। हामी बेलैमा शशि भवन पुग्यौँ, चिफ साहब र म्याडम मात्र हुनुहुन्थ्यो। म छक्क परेँ, उहाँहरूको हाउभाउ पनि त्यति हार्दिक पाइनँ। ल बिदा पाऊँ है त, चिफ साहब र म्याडमलाई नमस्कार गर्दै म उठेँ। म्याडम एक्कासी कराउन थाल्नुभयो, हाम्रै छोरीको बिहेबारे पत्रिकामा जथाभावी लेखाउने, भोलिको सूर्य देख्न नपाओस्, 7 जुनीसम्म नरकको बास होस्, त्यसको सर्वस्व होस्। हामी वाक्क बक्क भयौँ, न अघि खाएको चिया चमेला उक्कल्नु न बाँच्नु, मिठो खुवाएर हामीलाई पर्सिएका पो रहेछन्। मलाई रिस उठ्यो, तर एक महिलामाथि पौठा जोरी खेल्ने कुरा भए थिएन। चिफ साहब दक्कस मानेर नबोली बस्नुभयो, हजुरले भनेको ठिक, त्यो लेखाउनेलाई सराप लागोस्, मैले सही थपेँ। हामी बल्ल तल्ल हामी त्यहाँबाट उम्कियौँ। प्रधान सेनापति हुने दौडमा आन्तरिक तथा बाह्य स्तरमा भइरहेको पक्ष विपक्ष र समर्थन विरोध बीच काङ्ग्रेसका युद्ध विरुद्ध नेता बलबहादुर राईले आफ्नो निमित्त प्रधानमन्त्री कोइरालालाई लेखेरै दिनुभएको रहेछ। मैले उहाँको निधनपछि मात्र थाहा पाएँ। उहाँलाई हामी एमपी भनेर चिन्थ्यौँ। सेनापति नियुक्ति स्थापित परम्परा ऐन र कानुन अनुसार गरौँ। राईले प्रधानमन्त्रीलाई लेख्नुभएछ, अरू सोच्दै नसोचौँ। भारतमा पनि जस्तो सुकै ठुलो परिवर्तनमा सेनाको रोल क्रम अदल बदल भएको छैन, उहाँले भन्नुभएछ। यसपालि रोल मिचेर हस्तान्तरण गर्दा सेनाले अवज्ञा गर्यो भने राजनीतिक नेतृत्वले ठेक्न सक्दैन भने प्रधानमन्त्री कोइरालाले पनि बुझ्नुभएको थियो। 2063 जेठ 4 प्रतिनिधि सभा घोषणाबाट राजा निलम्बन गरिएको थियो। प्रधानमन्त्री नै कार्यान्वयन
राष्ट्र प्रमुख हुनुहुन्थ्यो। 2063 भदौ 26 प्रधानमन्त्री कोइरालाले सिंहदरबारमा मेरो कुममा प्रधान सेनापतिको फुली लगाइदिनु भयो। मैले सेनापतिको फुली लगाएका बेला सेनालाई गाली गौज वा उछिटो काटे वाई वाई पाइन्थ्यो। सलामी मलामी र गुलामी गर्ने फेमिली राजपरिवारको प्राइभेट आर्मी किन चाहियो भनेर आम धारणा थियो। यस्तै कुर्तत गरेर एउटा जमात वर्षौँदेखि सेना विरुद्ध लागिरहेको थियो। प्रजातान्त्रिक पद्धतिलाई संस्थागत गराउन नचाहनेहरू सेना विरुद्ध मोर्चाको अग्रपङ्क्तिमा हुन्छन्। नेपालको राष्ट्रियता, अखण्डता र स्थिरता विरोधीको पनि सेना सधैँ टाढो हुन्छ। सेना कमजोर आयो भने विधिको शासन कुनै हालतमा स्थापना हुँदैन। बाहुबलीहरू सेनालाई सरापेर राज गर्न चाहिरहेका हुन्छन्। यति बेला पनि हजारौँ मानिस सुझो नबुझो सेना चाहिँदैन भन्नेको पछि लागिरहेका थिए। सेना विरुद्धको तर्क थियो राज परिवारको मात्र सेना गर्ने सेना जनविरोधी छ। नेपाली सेनाले भारत र चिनसँग एक मिनट लडाई गर्न सक्दैन। लोकतन्त्र गणतन्त्रमा सेना चाहिँदैन। हो, नेपाली सेना भारत र चिनको दाँजोमा आउन नसक्ला। यही तर्क आकट्य हुन्थ्यो भने त संसारका दुई चार महाशक्ति राष्ट्रबाहेकहरूले सेना नराख्नुपर्ने हो। अमेरिका, रुस, चिन, भारत बाहेक संसारका सबै मुलुक सेनाविहीन हुनुपर्ने हो। अहिलेको संसारमा धेरै मुलुकले छिमेकीसँग लड्न सेना राखेका होइनन्। मूल त सेनाको काम डिट्रेन्स अवरोध हो। मुलुकको आन्तरिक सुरक्षाका लागि सेना अपरिहार्य हुने व्याख्या आधुनिक राजनीति शास्त्रले गरेका छन्। उनीहरू सेनालाई प्रजातान्त्रिक पद्धतिको जग ठान्छन्। भारतमै हेरौँ, जम्मू कश्मीर, पन्जाब, झारखण्ड र उत्तर पूर्वमा सेनाको उपस्थिति कति अपरिहार्य छ। नेपालमा पनि उग्र वा पन्थी शासन सत्ता लाद्न हतियार उठाएर हौसिएकाहरू सेनाकै कारण राष्ट्रिय मूलधारमा आउनु परेको छ। नेपाली सेनाले मुलुकको इज्जत, मान, प्रतिष्ठा संसारभरि फैलाउन योगदान गरेको छ। बर्माकी प्रजातन्त्रवादी नेत्री आङ सान सू ची, अमेरिकी राष्ट्रपति बराक ओबामादेखि राष्ट्रसङ्घका महासचिवले नेपाली सेनाको पटक पटक प्रशंसा गरेका छन्। लडाइँ गरेर अर्काको भूगोल जित्न मात्र सबै देशले सेना राखेका होइनन्। अर्काको भूगोल जितेर शासन गर्ने मोडल अहिलेको विश्वमा लगभग प्रचलनमा छैन। सेना किन र मुद्दती खातामा पैसा, सुन, बिमा किन भन्ने प्रश्न उस्तै फजुल हुन्। राष्ट्रले प्राकृतिक विपत्ति, वन तथा वन्यजन्तु सुरक्षा, आगमन, विकास, निर्माण जहाँ आवश्यक पर्छ त्यहीँ सेना प्रयोग गर्छ। स्थिरता, स्थायित्व र शान्तिका लागि सेना अपरिहार्य शक्ति हो। पहिला हाम्रा धेरै नेता पनि सेना आवश्यक छैन भन्ठान्थे। अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई सेल गर्नुपर्दा भने सेनाको बखान गर्थे। राष्ट्रसङ्घमा नेपालले उम्मेदवारी दिन खोज्यो भने प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले नेपालको मार्केटिङ गर्ने महत्त्वपूर्ण बुदा हो। शान्ति सेनामा नेपालको योगदान। मैले शशिभवनमा विभिन्न क्षेत्रमा अगुवा डाकेर सेनाबारे भ्रम चिर्ने प्रयास गर्ने, सेनाबारे मुलुकको हरेक विधा र तबकामा जानकारी हुनुपर्छ भनेर शशिभवनमा सबैका लागि खुल्ला गरेँ। प्रत्येक साँझ नेता, वकिल, प्राध्यापक, डाक्टर, न्यायाधीश, कर्मचारी, पत्रकार, एनजिओ, व्यापारी, विद्यार्थी, मजदुर लगायत विभिन्न विधाका व्यक्तिलाई डाक्थेँ। विरोध, गुनासो, असन्तोष सुनेर सत्य तथ्य जानकारी गराउने प्रयत्न गर्थे। सेनाप्रति जनआस्था बढाउन आकर्षित शशि भवन नागरिक अभियान चलाइएको थियो। 2062-63 पछि मुलुकमा अराजकता व्यापक थियो। उग्र विचारधारामा को भन्दा को कम भन्ने प्रतिस्पर्धा थियो। जेठ 4 प्रतिनिधि सभा घोषणाले राजालाई निलम्बन गरेपछि एउटै तारो बनेको थियो सेना। त्यसैले शशिभवनमा सेना विरोधीलाई सकेसम्म धेरै निन्दो दिन्थे। सेनाको चरित्र नै प्रजातान्त्रिक खाने खालको हो। यसले अधिक नायकवादलाई मात्र सघाउँछ, उनीहरू तर्क गर्थे। बन्दुक र स्वतन्त्रता सँगसँगै अघि बढ्न सक्दैन। म भने अमेरिका, बेलायत, भारत जस्ता देशको उदाहरण दिँदै सेना
शक्तिशाली भएको ठाउँमा नै प्रजातान्त्रिक पद्धति सुदृढ हुने तर्क राख्थे। भन्थे प्रजातन्त्रलाई संसारभरि ख्याति दिलाउन त्यहाँ सेनाको भूमिका छ। शान्ति सुव्यवस्था मौलिक हकका लागि सेनाले नेपथ्य नेपबाट उल्लेखनीय भूमिका निर्वाह गरिरहेको छ। नेपाली सेना पनि स्थापना कालदेखि नागरिकको इच्छा अनुकूल चल्दै आएको छ। सरकारको वैधानिक आदेश खस्न नपाउँदै सेनाले शिरोपर गर्दै आएको छ र सधैँ गरिरहनेछ। म चिफ हुँदा फुलपाती बढाइको रिहर्सल्स भइरहेको थियो। टिटिखेलमा बढाई गरेपछि मात्र उपत्यकाका घर घरमा फुलपाती भित्राउने परम्परा छ। अभ्यास चलिरहेकै थियो। रक्षा मन्त्रालयबाट चिठी आयो, यसपालि बन्दुकको तोप केही नपड्काउनु। चिठीमा सचिव विष्णुदत्त उप्रेतीको सही थियो। मैले केही मन्त्रीसँग बुझेँ, मन्त्रीहरूले प्रष्ट कुरा गरेनन्। माओवादीका शीर्ष नेताले सेनाले हतियार चलाउन पाउँदैन भनेर प्रधानमन्त्रीलाई दबाब दिइरहेका रहेछन्। मैले रक्षा मन्त्रालयको च्यानलबाटै जवाफ दिने विचार गरेँ। रक्षा मन्त्रीका रक्षा सल्लाहकारले रक्षा सचिव उप्रेतीलाई डाक्नुभयो। उप्रेतीले अर्को खबर ल्याउनुभयो, राजालाई हनुमान ढोका पूजा गर्न नदिनु भन्ने पनि आदेश छ। पृथ्वीनारायण शाहका पालादेखिको परम्परा म चिफ हुन्जेल जस्ताको त्यस्तै चल्छ। एक मिनट नखर्चिकन मैले जवाफ दिएँ, फुलपातीमा बन्दुक पनि पड्किन्छ, तोप पनि पड्किन्छ, काश्यप गोलीको नाताले राजा हनुमान ढुका पूजा गर्न पनि जान्छन्। मन लागि अर्डर पास गर्ने म कड्किएँ। उप्रेतीले न्याउरो मुख लाएर भन्नुभयो, मैले माथिको निर्देशन जानकारी गराएको मात्र हुँ। रक्षा सचिव र सल्लाहकारले मेरो कुरा कहाँ कहाँ पुर्याउनु भयो थाहा भएन। त्यसपछि सेनालाई माथिबाट कुनै रोकावट भएन। फुलपातीदेखि नौमीसम्मको कार्यक्रम साबिकै दसैँ जस्तै भयो। निलम्बन राजा ज्ञानेन्द्र पूजा गर्न हनुमान ढोका जानुभयो। शिवरात्रिमा फेरि उसै गरी उर्दी आयो, मुलुक धर्म निरपेक्ष भइसक्यो। शिवरात्रि नमनाउनु, माओवादीले फेरि नयाँ बखेडा झिकेछन्। मैले बुझिहालेँ, म सरासर प्रधानमन्त्री कहाँ गएँ। शिवरात्रि किन नमनाउने हजुर, मैले प्रश्न गरेँ। मुलुक धर्म निरपेक्ष भइसक्यो, उहाँले उत्तर दिनुभयो। एउटा धर्मको मात्र पर्व कसरी राष्ट्रिय सेनाको उत्सव भन्न मिल्छ। मैले सुरु गरिहालेँ, सेना उहिलेदेखि धर्म निरपेक्ष छ। हाम्रो विशेष पर्व शिवरात्रिको दिन परेको मात्र हो। कसरी उहिलेदेखि धर्म निरपेक्ष, उहाँले नबुझे झैँ गर्नुभयो। सेनामा सबै धर्मावलम्बीले आफ्नो आस्था रीत परम्परा अनुसार चाडपर्व मान्न पाउँछन्। मैले बोली विस्तार लगाएँ, सेनामा मन्दिर मात्र होइन स्तूप र मस्जिदहरू जानेहरू पनि छन्। बारेकमा धर्मअनुसार रीति स्थिति मान्न पाउने र जातवाद नहुने पृथ्वीनारायण शाहको पालादेखि चलिआएको छ। बारेकमा आफ्नो संस्कार मान्न पाइने सूचना प्रधानमन्त्रीलाई नयाँ लागेछ। उहाँले चाक मानेर सुन्नुभयो, मैले बताइरहेँ गोलीगठा खर खजना बनाउन पृथ्वीनारायणकै पालामा बनारसबाट मुसलमान झिकाएर सेनामा भर्ना गराइएको थियो। पृथ्वीनारायणले 20 नगर्जी जस्ता कथित दलित नागरिकसँग सरसल्लाह गरेका थिए। स्वयम्भूको बौद्ध स्तूप र घण्टाघर वरिपरिका मस्जिदलाई सेनाले पशुपतिनाथ जत्तिकै आदर सम्मान गर्छ। त्यसपछि प्रधानमन्त्रीले भन्नुभयो, चलिआए अनुसार गर्नु, म परिवर्तनका नाममा सेनालाई माइनस गर्ने खाले प्रवृत्तिको खिलाफ थिएँ। राजदूतले राष्ट्र प्रमुखलाई ओहदाको प्रमाणपत्र बुझाउने समारोहमा प्रधान सेनापतिलाई डाक्ने चलन थियो। प्रधान सेनापति संवैधानिक अङ्ग प्रमुख हो। राणाकालदेखिकै यो स्थिति प्रजातन्त्र पञ्चायत वा बहुदलका पनि यथावत रह्यो। म प्रधान सेनापति भएपछि दुईवटा मुलुकका राजदूतले ओदह प्रमाणपत्र बुझाए। मैले टिभी हेरेर थाहा पाएँ, यो त सरासर सेनाप्रति अपमान भयो।
प्रधानमन्त्रीलाई भेटेर भने परम्परादेखि सामेल भइरहेको कार्यक्रम छुटाउन थाल्नुभयो। यो तुरुन्त करेक्सन गर्नुपर्छ। किन प्रधानमन्त्रीले तर्क सुन्न खोज्नुभयो? प्रजातान्त्रिक शक्ति र सेनाको बिचमा एकअर्काको वर छ भन्ने सन्देश गइरहेकोमा अब नकारात्मक सन्देश जान्छ। मैले भने यसले अधिनायकवादीलाई नै फाइदा पुग्छ। उहाँले आफ्नो सहयोगीलाई अबदेखि यस्तो समारोहमा प्रधान सेनापतिलाई कहिल्यै नछुटाउनु मुख्य सचिव र परराष्ट्र सचिवलाई आदेश दिन भन्नुभयो। माओवादी पार्टी शान्ति प्रक्रियामा त आएको थियो तर उसको समानान्तरण सत्ता चलेकै थियो। गृह प्रशासन माओवादी सामु लाचर थियो। प्रधानमन्त्री निवासमा प्रधानमन्त्री गृहमन्त्रीकै सामु राष्ट्रिय सेनालाई विद्रोही बलात्कारी भन्ने हिम्मत गरेको थियो। सेनाको पक्षमा बोले बदनाम भइन्छ कि भन्ने डर राष्ट्रिय नेतामा थियो। सेनालाई गाली गर्दा हिरो हुने बेला थियो। यस्तो जटिल परिस्थितिमा सेनाको मनोबल कायम राख्नु ठुलो चुनौती थियो। अर्कोतिर राय माझी आयोगले सुरक्षाकर्मीको मनोबल वात्तै गिराएको थियो। सेनापतिको कमान्डरमा चल्ने सेनाका जनरल कर्नलदेखि अफिसरहरूले राय माझी आयोग धाए। राय माझीको सिको गर्दै विभिन्न निकायले सिपाही पदिक र अधिकृतलाई डाक्न थाले। कहिले मोरङको बेलबारी, कहिले झापा, कहिले बर्दियाका सिपाहीलाई बयानमा डाकियो। यसले पीडा भयो। मैले प्रधानमन्त्रीसँग कुरा गर्न समय मागेँ। सेनाले जहाँ जे बयान गर्नु परे पनि मै जान्छु, अरू कोही जाँदैन। प्रधानमन्त्रीलाई पनि अड्डा अदालत जाँचबुझ टोलीको कठघरामा धाउनु पर्यो भने सिपाहीले कसरी काम गर्छ ऊ सिपाही रहँदैन। त्यसपछि मैले कसैलाई अड्डा अदालत धाउन दिइनँ। मेरो प्रतिनिधित्व गरेर कानुन विभाग र मानव अधिकार विभाग विज्ञ बाहेक कसैले बयानमा जानु परेन। मैले सिपाहीको मनोबल उच्च राख्न रथी वृन्त अधिकृत पदिन सिपाही फलोअर्स प्रत्येकलाई एउटै बेहोराको पत्र लेखेँ। त्यसको प्रमुख उद्देश्य सेनालाई एक दिक्का राख्नु थियो। नाना थरी बाह्य प्रभावका प्रभावबाट कसैलाई भड्किन नदिनु थियो। सङ्गठनप्रति अपमानित महसुस होस् भनेर मैले यो उपाय अपनाएको थिएँ। सिपाहीको मनोबल उच्च राख्न र चिफ हामीसँगै छ भन्ने सन्देश दिन पनि त्यसो गरिएको हो। माओवादीले हामीलाई निशाना बनाइरहेको थियो। घर जग्गा सम्पत्ति कब्जा अपहरण लगायतका वितण्ड जारी थियो। शान्ति प्रक्रियामा आएको भन्ने माओवादीले राज्य र विद्रोह पक्ष दुवैको फाइदा उठाइरहेको थियो। गृह मन्त्रालय भन्ने मूल दर्शक बनेर बसिरह्यो। यस्तो अवस्थामा सेनाका सबै तबका निश्चित रहन् सिपाही घर परिवार सम्पत्ति खेतीपाती वस्तुभावको सुरक्षामा चिन्ताग्रस्त बन्नु नपरोस् भन्ने हेडक्वार्टरले सर्कुलर जारी गर्यो। बहालवाला र अवकाश प्राप्त सैनिकको एक घरको परिवारले चर्को घर जग्गा वस्तुभाव र वा अन्य कुनै सम्पत्ति कसैले छोए चन्दा अपहरण वा अरू जबरजस्ती गरे नजिकको ब्यारेकले तुरन्त सुरक्षा दिउ। सेनाको भान्सामा भेदभाव छ पनि र पनि बाहिर हल्लाखल्ला भइरहन्थ्यो। त्यसको जवाफ दिन हामीले उपाय निकाल्यौँ। साताको एक साग सबैले जवान भान्सामा खाने, अफिसरदेखि जवानसम्म एकता सूत्र मजबुत बनाउन जवानको भान्सामा खाँदै हिँड्ने मेरो बानी लप्टनदेखिकै हो। त्यसैलाई एक दिनका लागि संस्थागत गराइदिए। सेनापति सहित सबै जर्नल अधिकृत जिसिओ साताको एक दिन जवान भान्सामा खानुपर्ने नियमले खानाको गुणस्तर सरसफाई लगायतमा सुधार ल्याउँथ्यो। हेडक्वार्टरबाट हामीले नै त्यसको सुरुवात गर्यौँ। सबै जर्नलको सहयोगले सफल भयो। म आफूले कमान्ड गरेका ग्लुम गण र बहिनीका सुधार प्रयास गरिरहन्थेँ। 2058 सालमा एजी हुँदा हेडक्वार्टरको दसैँ भोजमा कथित दलित सिपाहीहरूलाई भान्से बनाए। त्यसको कतिले प्रशंसा गरे, कति साथीभाइले
पपुलर हुन खोजेको आरोप लगाए। नेपाली समाजमा सबैभन्दा अन्याय परेको दलित समुदाय हो। दलितको आत्मविश्वास दह्रो बनाउने काम गर्नुपर्छ भन्नेमा म सचेत थिएँ। जिल्ला जाँदा दलित समुदायका सिपाहीसँग अलि बढी नै घुलमिल हुन रुचाउँथेँ। सिप भएका बेला पनि मौका पर्ने बित्तिकै दलितको घरमा पुग्थेँ। इलाम चितवन रुकुममा दलित सिपाहीको परिवारलाई भेटेर बान्छामा पाकेको खाइदिँदा उनीहरू कम्ता खुसी भएनन्। चिफ भएपछि पहिलो वर्षको दसैँका निलम्बित राजाबाट लगाउने चाहना थियो। राजतन्त्र अप्ठ्यारोमा पर्यो भन्दैमा मेरो राजभक्तिमा कमी आएको थिएन। बिहानै राजाबाट टिका थापेर सिपाहीसँग दसैँ मान्न ब्यारेकमा जाने मेरो योजना थियो। दरबारमा टिका लगाउन जाने बारे प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई जानकारी गराएको थिएँ। मैल पोस लगाएर दरबारमा टिका थाप्न जान्छु। मैले अनुमति मागे। हुन्छ, प्रधानमन्त्री कोइरालाले भन्नुभयो। नवमीको दिन एडिसी विनोजलाई फोन गरेँ। पब्लिकलाई 2 बजेपछि टिका बक्सिने कार्यक्रम छ, उनले जानकारी दिए। मेरो कार्यक्रमको यति वृत्तान्त सुनाए। ड्युटीका सिपाहीलाई रमाइलो होस् भनेर जति सक्दो धेरै ब्यारेक जान खोजेको बताएँ। त्यसका लागि शशिभवनमा पुस्ता जमरा राखेको थिएँ। अलि चाँडै मिलाउन पाए हुन्थ्यो। मैले फेवर मागेँ। एडिसी र दरबार कर्मचारीसँगै टिका थाप्न पाए जमरा लिएर उड्नुहुन्थ्यो। म जाहेर गरेर खबर गर्छु, विनोजले भने। राजा रानीको टिका बिहानै थाप्न पाए धेरै बारेको धाउन सकिन्थ्यो। सिपाहीले आमा बुवा श्रीमती बालबच्चा दसैँ मनाउन पाउँदैनन्, वर्षै पछि घर जान पनि पाउँदैनन्। म पुगेँ, उनीहरू एकछिन भए पनि रमाउँछन्। विनोजको फोन आयो। बिहान हुँदैन रे हजुर, मैले भने। पब्लिक सँगै आए हुन्छ रे 2 बजेपछि। मैले ठुलो फेवर खोजेको थिइनँ, दरबारका एडिसीसँगै लगाई पाऊँ भन्ने मात्र थियो। बाहिर सारा लोकले ज्ञानेन्द्रको भाइ भनेर सत्व सराप गर्छन्। चिफ हुने बेला ज्ञानेन्द्रको धर्म भाइ भनेर कम्ता अविश्वास गरिएन। कतिपयले दरबारको जासुसी गरेको शङ्का गरे। संसदको निर्णय मान्दैन, राजालाई बोक्छ भन्ने आरोप लाग्यो। यता दरबारले आफूलाई फिटिकै रुचाउने होइन। निलम्बन भइसकेका राजासँग प्रधान सेनापति टिका थाप्न गयो भनेर बबन्डर निम्तिन्थ्यो। तैपनि टिका थाप्न यो शास्ति। दुनियाँले महेन्द्र रत्नको धर्मपुत्र भन्छन्, मलाई खिन्न लाग्यो। अहिलेसम्म रत्न सरकारसँग दोहोरो कुरा गर्न समेत पाएको छैन। नेपाली सेनाको परम्परा अनुसार दसैँमा राज संस्थाप्रति गरी आएका सम्मानलाई मैले निरन्तरता दिइरहेँ। संस्कृतिका रूपमा मानिआएका यी परम्परा शासन प्रशासन र राजनीतिबाट अलग छन्। दसैँ मात्र होइन, राजा रानीको जन्मोत्सवमा सेनाले उपहार पठाउने चलन रहेछ। चिफुन्जेल मैले त्यो तोडिनँ। म चेन्ज विथ कन्टिन्यू, नियमितता परिवर्तनमा विश्वास गर्छु। चिफ भएपछि 3 वटै दसैँमा म परिवारसँग बसिनँ। सिपाहीसँग दसैँ मनाउन पूर्वमा च्याङथापुरदेखि पश्चिममा दार्चुलासम्म पुगेँ। फराकिलो शशिभवनमा इष्टामित्रको घेरामा रमाउनु भन्दा पानी चुहिएको बारेको पुगेर सिपाहीसँग खान खेल्न नाच्न मन लाग्यो। दोस्रो वर्षदेखि नवमीमा हिँडेर चतुर्दशीको दिन मात्र घर फर्किन्थेँ। उमा र परिवारले साथ दिएकाले यो सम्भव भएको। बढीमा 3 वटा दसैँ नहो, उमाले सजिलो पारिदिन्, सयौँ सिपाही खुसी हुन्न। कुनै विचार समूह र वर्गलाई निषेध गर्नुहुन्न। सेनापतिले सबै तहका सूचना थाहा पाउन्। राजादेखि रङ्कासम्म सम्पर्क गर्नुपर्छ। एक साप्ताहिक म्यागजिनका सम्पादकले मलाई भने, चिफ साहब माओवादी अध्यक्ष प्रचण्डले भेट्ने चाहना गरेका छन्। मैले जवाफ दिन नपाउँदै व्याख्या गर्न थालेँ। मुलुकको तेस्रो शक्तिका नेता हुन्, हजुरसँग व्यक्तिगत सम्पर्क आवश्यक छ। स
सारा मानिसलाई भेटिरहेको छु, माओवादी अध्यक्षलाई किन छेकबार लगाउँथे? मैले ती पत्रकारलाई भने उहाँलाई मेरो तर्फबाट डिनरको निम्तो दिनु। कसैले थाहा नपाउने गरी बाहिरै प्राइभेट भेट गर्नु पर्ला, ती सम्पादकले आनाकानी कुरा गरे। मुलुकको प्रधान सेनापति भेष बदलेर लुसुकका माओवादी नेतासँग भेट्न जाँदैन, शशी भवन सबैका लागि खुल्ला छ। मैले जवाफ दिएँ, यहाँ पुरापुर प्राइभेट मेन्टेन हुन्छ। केही दिनपछि ती सम्पादकले फोन गरे, मैले गेटमा बस्नेलाई यति नम्बरको मोटर छाड्नु भने। प्रचण्डलाई ती सांसदले नै ड्राइभ गरेर ल्याए, दुई मात्र थिए। प्रचण्डलाई हात लगाएर नचिनिने गरी आउनुभएको थियो। शशी भवनको भुइँतलाको गोप्य बैठकमा भेट र खानपिन व्यवस्था मिलाइएको थियो। यी पत्रकारको काम भेट गराउने मात्र थियो। मैले उनको आतिथ्य अर्को कोठामा अलग्गै चल्यो। इम्पोर्ट वेस्की चियर्स गरेर हामी बिच औपचारिक सम्बन्धको खाता खुल्यो। पहिलो तीन पटकको भेटसम्म मैले उहाँलाई विश्वास गरेको थिएँ। जस्तो कर्म गरेर आए पनि रत्नकरबाट वाल्मीकि बनाउन सकिन्छ कि भन्ने मेरो प्रयास थियो। चौथो पटकदेखि प्रचण्ड कुनै निष्ठा वा दर्शनभन्दा छाट्टु स्वभावको जस्तो लाग्न थाल्यो। सेनालाई अल्मलाएर आफ्नो दलीय अभिष्ट पुरा गर्ने प्रपञ्च हुँदै भन्न बुझ्न गाह्रो परेन। माओवादी नेताको बाह्य क्रियाकलाप र उहाँकै व्यवहारबाट शङ्का हुन थालेपछि भेटलाई निरन्तरता दिनु उचित ठानी। मेरो रणनीति माओवादी दाउपेच बुझ्न र सकेसम्म उनीहरू निशस्त्र बनेर प्रजातान्त्रिक पद्धतिभित्र ल्याउनु थियो। हामी प्राय सबै मुद्दामा विचार विमर्श गर्थ्यौँ। प्राय विवाद हुन्थ्यो, विचार दृष्टिकोण मिल्दैनथ्यो, हाम्रो हिमछिम पनि निकै बढे जस्तो देखिन्थ्यो। दोस्रोचोटि प्रचण्ड महका आउँदा प्राय जसो छोरा प्रकाशले नै ड्राइभ गरेका हुन्थे। सबै जमघट शशी भवनमै हुन्थ्यो। मेरो परिवार र दाहाल परिवार बसेर निकै पटक डिनर खाइयो। शशी भवनमा दर्जनौँ पटक आएका पाहुना प्रचण्ड नै हुन्। उहाँसँग कुरा गर्न सहज हुन्थ्यो। खुलास्ता कुरा गरे जस्तो देखाउने, हिँड्ने बेला एउटै कुरा भन्ने, हाम्रो केमिस्ट्री क्या मिलेको छ। प्रचण्डको आउजाउ चलिरहँदा अरू माओवादी नेता पनि शशी भवन आउँथे। कम्युनिस्टहरूको चलन नै रहेछ, आफ्नो समूहमा आउने अरूलाई थाहा नहोस् भन् ठानेर जो सिनियर छ ऊ बोल्ने, अरू सुनेर मात्र बस्ने। कृष्ण बहादुर महरा, नेत्र विक्रम चन्द, हिममान साख्य एउटै टोली बनाएर धेरै पटक मलाई भेट्न आउनुभएको छ। यति बेला नेत्र विक्रम सार्वजनिक हुनुभएको थिएन। महरा मात्र बोल्ने, त्यो समूहका अरू एकदमै आदर गर्ने स्वभावका थिए। मोहन बैरे पनि आफ्नो समूह लिएर आउनुहुन्थ्यो। कहिलेकाहीँ रामबहादुर थापा उहाँसँगै हुने। बैरेजी थोरै बोल्ने, हृदयबाट बोले जस्तो असाध्य आत्मीय, छलछामी कुरा नगर्ने। बाबुराम भट्टराई र ऋषिला एक दुई पटक मात्र आउनुभयो। माओवादीहरू जति समूहमा आए पनि उनीहरूको सबैको एउटै हुन्थ्यो। सेना र माओवादी नमिली यो देशमा केही हुनेवाला छैन, हामी एकै ढिक्का भएर जानुपर्छ। माओवादी जस्तै अरू कम्युनिस्ट नेता पनि उज्यालोभन्दा साँझ र डिनरमा आउन रुचाउँथे। एमालेमा भरत मोहन अधिकारी चाहिँ दिउँसै आउनुहुन्थ्यो। एमालेका अमृत कुमार बोहरा, विष्णु पौडेल, राजेन्द्र पाण्डे, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई लगायतसँग पनि मेरो भेट भइरहन्थ्यो। हामी सूचना आदान प्रदान गर्थ्यौँ। उहाँहरूको गहन विश्लेषण मेरा लागि उपयोगी हुन्थ्यो। काङ्ग्रेस नेताको आफ्नो समूह भए पनि कम्युनिस्टहरू झैँ अर्को समूहले थाहा नपाओस् भन्ने भए हुन्थ्यो। मधेसी जनअधिकार फोरमका विजय कुमार गच्छेदार र शरद सिंह भण्डारी नछुटिकन आउने, उपेन्द्र यादव कहिले सँगै हुने कहिले छुट्टै आउने, म सकेसम्म माओवादी र तराईवासी नेता भेट्न रुचाउँथे। देशको
चुनौती पहिलो माओवादी र दोस्रो तराई मधेसको समस्या हो भन्ने मेरो बुझाइ थियो। सबैले माओवादीलाई विजय माला पहिराइदिए पनि जितको सिन्दुरे जात्रा गराएर पनि उनीहरू लडाई जितेर शान्ति प्रक्रियामा आएका होइनन्। सेनालाई हराउन नसकेर शान्ति प्रक्रियामा आएका हुन्। माओवादीले देशको कुनै भागमा आफूले भोगे चाहिँ राज्यभित्र राज्य स्थापना गर्न सकेको थिएन। मेचीदेखि महाकालीसम्म कुनै भूगोलमा माओवादी कब्जामा थिएन। हिंसाबाट जितिँदै भनेर माओवादी निहुरिएरै आएका हुन्। नेताहरूले सार्वजनिक रूपमा भनेकै छन्, सेनामा लडेर मिलिट्री भिक्ट्री जित हुँदैन भनेर वार्तामा आउनु परेको हो। हार खाएर आउँदा पनि माओवादीहरूलाई जितको लाभ दियो र उनीहरूले त्यसैको फाइदा उठाए। सबैलाई आफ्नो साँचो ढाल खोजे, साँचोमा ढाल्न खोजे, नसक्नेलाई पेल्न खोजे। राज्यको कमजोरीको भाग मजदुर फाइदा उठाउँदै जितुवा जस्तो हुँदै हैसियत खोज्न थाले। हुँदाहुँदा माओवादी नेताहरूलाई यति मात्र चढ्यो यो देशमा जे गरे पनि हुन्छ भन्ने भ्रममा पुगे उनीहरू। आफूलाई मात्र निर्णायक शक्ति मान्न थाले। हामी माओवादीको तत्कालीन राजनीतिक लाइन रणनीति र दीर्घकालीन उद्देश्यबारे प्रधानमन्त्रीलाई पटक पटक ब्रिफिङ गर्थ्यौँ। दलहरूमा पनि माओवादीलाई बुई चढाउने होडबाजी चल्दै थियो। रातो कार्पेट बिछ्याएर होसियार सहित सिंहदरबारमा स्वागत गरियो। एमाले सिद्ध्याउने हतियार हुन सक्छ भन्ठानेर अन्तरिम संविधान संशोधनमा उसलाई सम्मान हैसियत दियो। माओवादीले राजा हटाएर राष्ट्रपति बनाइदिने ललिपप धेरैलाई बाँडे। त्यही ललिपप चाख्ने आशमा माओवादी डिजाइन अनुसार सेनाको हात खुट्टा बाँध्ने विभिन्न सहमति गरियो। संयुक्त राष्ट्र संघीय मिसन माओवादीसँग कुम जोडेर सेना विरुद्ध लागिरहँदा पनि कसैले औँला थर्याउन जरुरी ठानेनन्। माओवादीले खास लडाखको बाहिर निकालेर अल्मलिने प्रमाणीकरण गर्नु अघि व्यापक भर्ती गरे। नक्कली भर्ती भयो। अनमिनको प्रमाणीकरणमा माओवादीकरण गरियो। दुधे बालकलाई लडाकु भनेर देखियो। सेनाले सरकारलाई पटक पटक जानकारी गरायो। खास लडाकु हात हतियार बाइसियल बनेका छन्। सेनालाई प्राप्त सूचना हामी प्रधानमन्त्री रक्षा मन्त्री दलका नेता सरकारी वार्ता टोली सदस्यलाई दिन्थ्यौँ। कूटनीतिक समुदाय नेता नागरिक समाजका अगुवा प्रेसलाई म पनि नियमित अपडेट पठाइदिन्थेँ। अनमिनको रोभरमा अधिकांश नवप्रवेशी सहित 19,000 लडाकुलाई मान्यता दिइयो। खिया लागेर नचल्ने केही थान पत्रु हतियार बुझाएको नाटक गरियो। उनीहरूले बुझाइएको त्यो पत्रु हतियार पनि उनीहरूकै क्याम्पमा राखियो। साँचो र सेन्टी उनीहरूकै। संसारको कुन चाहिँ युएन मिसनमा शान्ति सम्झौतापछि विद्रोहलाई यस्तो बुई चढेको थियो छ? मैले धेरैसँग यो प्रश्न राखेँ। इयन मार्टिनले यसको जवाफ कहिले दिएनन्। जेनरल र टेल योर पोलिटिएन उनी टर्किन्थे। यस्ता नेताहरूले जे सहमति गरे पनि हामीले त्यसकै कार्यान्वयन गरेको नहो। सुरक्षाकर्मीबाट लुटेको विदेशबाट ल्याएको आधुनिक हतियार 1/4 पनि माओवादीले बुझाएनन्। राजतन्त्रलाई प्रमुख शत्रु र सेनालाई राजतन्त्रको गुलाम मान्ने मनोविज्ञान हावी गराउन उनीहरू सफल भए। गणतन्त्रको नाममा माओवादीको स्वार्थ सिद्ध हुने खालका निर्णय गरियो। माओवादीलाई हतियारमा छुट दिएर संविधान सभा निर्वाचन निष्पक्ष हुन सक्दैन भन्ने सेनाको विश्लेषण गृहमन्त्री कृष्ण प्रसाद सिटौलालाई चित्त बुझेन। शान्ति प्रक्रिया बाँड्न खोज्ने चिफ सापो उहाँ मसँग धेरै पटक कड्किनुभयो। हुन पनि विद्रोहीसँग लचकदार हुनुपर्ने शान्ति मन्त्री र शान्ति सुरक्षाको जिम्मा बोकेका गृहमन्त्रीको विरोधाभासपूर्ण भूमिकामा उहाँ हुनुहुन्थ्यो। सिटौला मात्र होइन, काङ्ग्रेस एमालेका धेरै नेताबीच शान्ति प्रक्रिया सफल गराएको जसमा लिन होड थियो।
राष्ट्रपति बन्ने नोबल पुरस्कार पाउने लगायत औकात अनुसारका लोभमा प्रमुख पार्टीका शीर्ष नेता थिए। त्यसैले शान्ति सम्झौताको पालना राज्य पक्षले मात्र गर्यो, सुरक्षा फौजलाई पाता फर्काउने कोसिस गरियो, माओवादी गतिविधिमा छेक पार लागेन, उनीहरू फुक्काफाल गरेर पैरहे। सेनालाई राजवादी देखाएर आफू विशुद्ध गणतन्त्रवादी देखिने होडमा सरकारले लाग्यो। सरकारले जङ्गी अड्डालाई पत्तो नदी सेनासँग सम्बन्धित निर्णय धमाधम गर्न थाल्यो। मन्त्री परिषदको 2063 मङ्सिर 29 निर्णयले बङ्गलादेश र पाकिस्तान स्थित नेपाली दूतावासको सैनिक सहचारी दरबन्दी खारेज गरेछ। बङ्गलादेश र पाकिस्तान गएका फुल कर्नल राज राणा र विजय मोक्तान एक वर्ष नपुग्दै फर्कनुपर्ने भएछ। फिर्ता बोलाएको पत्र सहचारीले पाइसक्दा पनि जङ्गी अड्डालाई जानकारी थिएन। तालुकदार डिएमआई जर्नल पवन बहादुर पाण्डेले उताबाट जानकारी गराएपछि मात्र थाहा पाएछन्। सरकारले पूर्ण निर्णय गरेर पठाएको हो। पत्रमा 3 वर्ष लेखिएको थियो। त्यही अनुसार घर व्यवहार मिलाएर आए, छोराछोरीलाई यतै भर्ना गरे। अहिले आएर 1 वर्षमै डाक्यो। बङ्गलादेशबाट राणाले मलाई फोन गरे। मोक्तानको व्यथा उस्तै थियो। के गर्ने सर, दुवैले आदेश मागे, मौखिक खबर गरे। मेरो आदेश नभएसम्म कुनै हालतमा फिर्ता नआउनु, मलाई यो निर्णय फिटिकै चित्त बुझेन। हामीलाई पत्तै नदी यस्तो निर्णय कसरी भयो? राजाको शासनकालका धेरै निर्णय उल्टिएका छन्, त्यसैले पर्यो कि एकपटक रक्षामा बुझौँ न हजुर। मुख्य सचिव भोजराज घिमिरेले जवाफ दिनुभयो। हो र हजुर, कसरी त्यस्तो भएछ त? रक्षा सचिव तर्किनुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री केपी शर्मा ओलीले पनि यस निर्णयबारे जानकारी नभएको बताउनुभयो। राजाको शासनकालमा सिर्जना भएको भन्दै अहिले निर्णय उल्ट्याउन पाइन्छ? मैले उनीहरूलाई प्रश्न गरेँ। शाहीकालमा सैनिक सहचारीको दरबन्दी सिर्जना गरेकै मन्त्री परिषद बैठकले दिल्लीमा प्रहरी र राष्ट्रिय अनुसन्धान एसएसपीको पद पनि सिर्जना गरेको रहेछ। गृहमन्त्री सिटौलाको पहलमा ती पद जस्ताको त्यस्तै भइसकेछन्। सबैलाई प्रतिगामी भइएला भन्ने डर। मन्त्री परिषदमा सेना पारे कसले बोलिदिने? रक्षा मन्त्रालय प्रधानमन्त्रीले नै हेरिरहनु भएको थियो। मैले उहाँलाई यसबारे जानकारी गराएँ। बङ्गलादेश पाकिस्तानमा सैनिक सहचारी आवश्यकताबारे मसँग सैनिक र राजनीतिक नेतृत्वले विवाद गरेका थिएनन्। चाँडै निर्णय गरिदिने बारे बताएको थिएँ। मन्त्री परिषदले निर्णय भने गर्दै गर्दैन। 2 महिना बित्यो, उनीहरूले तलब भत्ता केही पाएका छैनन्। रिड गरेर गुजारा चलाइरहेका छन्। आर्मीलाई त राजाको निगाह थियो अघि, उल्टो अरू कर्मचारीले खिसिट्युरी गर्दा रहेछन्। बिजुली पानी घरभाडामा पैसा तिर्नुपर्छ, दुवै कर्नल खबर पठाउँछन्। यस्तो पेन्डुलम भएर कसरी बस्नु? परराष्ट्र मन्त्रालयले सहचारीलाई दागा धेरैको मैले बुझेको थिएँ। बङ्गलादेशमा अफिसियल कामका लागि समेत सहचारीले टेलिफोन प्रयोग गर्न पाएनन्। हेडक्वार्टरमा पठाउनु पर्ने चिठी फ्याक्स गर्न समेत दिएनन्। डिएमआईमा खबर आयो, म उनीहरूको बेइज्जतीपूर्ण फिर्ताका लागि तयार थिइनँ। सिपाहीलाई अपमान असह्य हुँदैन। सेनाले निर्णय पुनरावलोकनका लागि मन्त्री परिषदमा लेखेर पठाइसकेको थियो। निर्णय हुँदै जाला, त्यतिन्जेललाई एउटा उपाय निकाले। रक्षा सचिव र मुख्य सचिवसँग कड्किएर दूतावासमा एउटा पत्र लेख्न लगाएँ। सैनिक सहचारीको दरबन्दी खारेज गर्ने मन्त्री परिषदको निर्णय पुनरावलोकन हुनुपर्छ भनी लेखिएकाले त्यसको अन्तिम निर्णय नभएसम्म सहचारीले पूर्वायता कार्य सञ्चालन गर्ने, त्यसपछि भने उनीहरूलाई काम गर्न अलि सजिलो भएछ। यो त अस्थायी समाधान मात्र थियो, तैपनि मन्त्री परिषदले निर्णय गरेन। लगभग 1 वर्ष त्यसरी नै बित्यो। 2064 असोज पहिलो साताको एक दिन बिहानै प्रधानमन्त्री निवास गए।
किन आउनुभयो? अक्सिजन लिएर बसिरहनुभएका प्रधानमन्त्रीले सोध्नुभयो, सरकारको के ताल हो सर? जेको पनि हद हुन्छ नि। म झोकिएँ। के भो सिफ साफ? उहाँले जान्न खोज्नुभयो बङ्गलादेश र पाकिस्तानका सहचारीको दरबन्दी खारेज गरेको महिनौ भयो, हजुरले कति पटक पुनर्स्थापना हुन्छ भनिसक्नुभयो? निर्णय कहिल्यै हुँदैन। मैले भने यो निर्णय नभए पनि म उनीहरूको ट्रम नसकी फिर्ता बोलाउन्न। पाकिस्तान र बङ्गलादेशमा कुरा गरेर उनीहरूबाटै बस्ने खाने अनि पानी टेलिफोन बिजुलीको व्यवस्था गर्छु। त्यसो गर्यो भने सरकारको इज्जत हुन्छ कि बेइज्जत? मैले भने। उहाँले परराष्ट्र सचिवलाई फोन गरेर हकार्नुभयो। सचिवले अर्थ बजेटले दिएन भने न्यु बनाउनुभयो। अर्थमन्त्री रामशरण महतोसँग मैले फोनमा कुरा गरेँ। परराष्ट्रमा यत्रो बजेट खर्च भइरहेको छ, महतले भन्नुभयो। दुईजना